गुड मर्निङ, नमस्ते। सर्वप्रथम म आनन्दजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। आनन्दजी, आजको यो कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहे। यो आज जुन यो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानद्वारा आयोजित यो स्कुल लेखा परीक्षण सम्बन्धी ट्रेनिङको आज दिन यहाँ उपस्थित अनलाइन मार्फत उपस्थित हुनुभएका सम्पूर्ण नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका सदस्यज्यूहरूलाई म संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले आज पनि अब हिजो जस्तै पहिले सुरुमा हिजो यहाँले सोध्नुभएका केही प्रश्नहरू छन् ती प्रश्नहरूलाईको बारेमा केही एन्सर दिइदिनु हुनको लागि म आनन्दजीलाई अनुरोध गर्दछु। र सँगसँगै त्यस पछाडि त्यो एन्सर दिइसकेपछि अनि हामी आजको सेसनमा जानेछौँ। र आज मेनली स्कुल अडिटमा कस्ता खालका जोखिमहरू आउँछन्, रिस्क एनालाइसिसका कुराहरू र अनि त्यसपछि गएर प्लानिङ प्रोग्रामिङ यसका कुराहरूको बारेमा आज हामी कुरा गर्नेछौँ। भने भोलि हामी प्र्याक्टिकल केसतर्फ पनि हामी जानेछौँ। त्यसले गर्दाखेरि आज र भोलिको दुइटै क्लासहरू हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि म अब ढिला नगरिकन आनन्दजीलाई यो आजको सेसन सुरु गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज आनन्दजी। हुन्छ, थ्याङ्क यू दाइ। नमस्कार यहाँहरू सबैलाई। आज हामी थर्ड सेसन, थर्ड डेमा आइरहेको छौँ। थर्ड डेमा यहाँहरू सबैलाई स्वागत छ। ओके, हामी थर्ड डेमा चाहिँ हामी जेनरली अडिट एरियाजहरूको बारेमा बेसी फोकस हुन्छौँ, अनि भोलि गएर चाहिँ फाइनेन्सियल रिपोर्टिङको पार्टहरू अनि मा चाहिँ हामी फोकस हुन्छौँ। ओके, म आजको प्रोग्राम अब सुरु गरेँ। सबैभन्दा पहिला लास्ट डे हिजोको चाहिँ क्वेसनहरूको कुरा चाहिँ म सर एन्सर दिँदै क्वेसनहरू के छ म त्यतातिर गएँ। ओके, मैले स्क्रिन सेयर गरेँ। लास्ट हिजो चाहिँ अलि साथीहरूको कम नै छ क्वेसनहरू पहिलाको भन्दा, कम्पेरिजनमा फर्स्ट डेमा भन्दा। ओके, यसमा म सर कुरा गर्छु। यसमा अब कतिपय डुप्लिकेसन भएको क्वेसनहरू मैले हिजो जस्तै गरेर यो आजको जति पनि प्रेजेन्टेसन मेटेरियलहरू छ त्यो मेटेरियल फाइल फोल्डरमा यहाँ सेयरिङ गरिएको छ। कृपया सदस्यज्यूहरूले यसलाई डाउनलोड गर्नुहुन्न पनि म अनुरोध गर्दछु। आनन्दजीले पनि बिचबिचमा यसलाई भनिदिनु होला। ए हुन्छ दाइ। ओके ओके, मैले सुरु गरेँ। अघि दाइले अहिले भन्नुभएको कुरा नै ठ्याक्कै, धेरैले मेटेरियल कसरी पाउँछ मलाई मेल गर्नु भनेर धेरैको मेलिङ एड्रेसहरू पनि त्यहाँ मैले देखिरहेको थिएँ। अब मेल गर्नुभन्दा पनि तपाईँहरूले आफैले डाउनलोड गर्नुहोला। अहिले भर्खरै भनिहाल्यौँ हामीले, त्यही पनि गएको दिनहरूमा प्रत्येक दिनमा हामीले त्यसमै अपलोड गरेर राखिदिएका थियौँ। अहिले आजको मेटेरियल पनि हामीले अपलोड गरेर राखिदिइसकेका छौँ, तर अब भोलिको चाहिँ छैन है, भोलिको त भोलि नै आइहाल्छ। ओके, म अगाडि बढेँ। हेर्नुहोस् त, क्वेसनहरू त्योभन्दा बाहेकका क्वेसनहरू चाहिँ मैले राखेको छु, तर एकदमै कम छ हिजोको क्वेसनहरू चाहिँ। अब राहुल श्रेष्ठ लेख्नुहुन्छ, प्लिज एक्सप्लेन एनपिआर वानमा एसेट बुक गर्ने अन ग्रान्ड रिसिप फर एसेट्स इफ एनी भन्नुभएको छ। हामीले नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड जुन कि गैर नाफामूलक संस्थाहरूको लागि एनएएस फर एनपिओजको कुरा हिजो गऱ्यौँ, हो त्यसमै पनि भनिदिइसकेका थियौँ दुइटा मात्रै कन्ट्रिब्युसन हुन्छ, क्यास र काइन्ड। काइन्ड कन्ट्रिब्युसन हुने बित्तिकै केमा गर्नुपर्छ अरे, काइन्डमा काइन्ड कन्ट्रिब्युसन हुने बित्तिकै तपाईँको के अरे उचित मूल्यमा लेखाङ्कन गर्नुपर्छ भन्छ। उचित मूल्य भनेको त 1 रुपिज नहुन सक्छ, जे छ त्यही नै क्या। अब सपोज एकछिनको लागि तपाईँको फिक्स फर्निचरहरू दिनुभयो, फर्निचरहरू दिँदाखेरि केही न केही डकुमेन्टेसन होला, डकुमेन्टेसनमा काहीँ न काहीँ प्राइस कोड होला, अथवा कुनै न कुनै तरिकाबाट तपाईँको व्यवस्थापन, तपाईँको क्लाइन्टको व्यवस्थापनले चाहिँ फिक्स गरेको रेट होला, त्यो नै राखिन्छ। तर 1 रुपियाँ चाहिँ त्यो अब नेचरलाइज फालु भएन, एक रुपियाँ मात्रै भयो भने त तपाईँको त्यो नेचरलाइजल भ्यालु त पक्कै होइन होला। त्यो भन्दा नि नेचरलाइजल भ्यालु अथवा उचित मूल्यमा लेखाङ्कन गर्नुपर्छ, हामीले हिजो कुरा गरेको पनि त्यही नै हो। ओके, हेम कार्की लेख्नुहुन्छ, लोकल लेभलबाट स्कुल अडिटको लेटर पाइयो
अनि अब स्कुलले अडिट गराएको छैन, गराएको छैन, अनि अनि सोसियल अडिट पनि भएको छैन, अब के गर्ने? अब हामीले के गर्न सक्छौँ भन्नुहोस् त? हामीले एपोइन्टमेन्ट लेटर पायौँ भने त हामी त्यही अनुसार के अरे कम्युनिकेट गर्छौँ, हामी स्टार्ट गर्छौँ यताउता भनेर अडिट, अनि के अरे स्कुलले गराउनै चाहेन भने अब जसले एपोइन्ट गरेको उहाँलाई चाहिँ अब फलोअप गर्नु पर्यो। त्योभन्दा विकल्प त केही छ जस्तो मलाई लाग्दैन। फलोअप गर्नु पर्यो अनि त्यो अनुसार नै अगाडि बढ्नु पर्यो। उसले चाहिँ डकुमेन्ट दिने, उता चाहिँ एपोइन्टमेन्ट हुने, त्यस्तो त कहाँ हुन्छ? र जसले एपोइन्टमेन्ट गर्छ उहाँलाई नै फलोअप गर्नु पर्यो। ओके, मधुसूदन भट्टराई लेख्नुहुन्छ, अनुगामी घटनाको समस्याको व्याख्या गरिदिनु हुन अनुरोध छ। अनुगामी घटना भन्नुभएको छ, यो जेनरली हामीले भन्न खोजेको आफ्टर ब्यालेन्सिस डेटको इभेन्ट्सहरू अनि केही घटनाहरू भयो भने त्यो घटनाहरूको बारेमा चाहिँ त्यसले त्यसले डिसिसन्स मेकिङमा अथवा फाइनेन्सियल ट्रान्जेक्सनमा धेरै एफेक्ट गर्छ भने त्यस्तो कुराहरू चाहिँ हामीले खुलासा गर्नुपर्छ भन्ने कुरा हो। जस्तो अब ब्यालेन्सिङ डेट भन्ने बित्तिकै के हुन्छ भन्नुहोस् त? प्रतिवेदन मिति भन्ने बित्तिकै, प्रतिवेदन मिति भन्ने बित्तिकै असारहीन हुन्छ। असारहीन भनेको असार मसान्त, असार मसान्त भन्दा पछाडि तपाईँले रिपोर्ट साइन गर्नुभन्दा अगाडि, असार मसान्त भन्दा पछाडि रिपोर्ट साइन भन्दा अगाडि त्यो डेटमा अब आगो लागि भयो, कुनै बाढी आयो, कुनै के अरे नसोसेका घटनाहरू भयो, त्यसले गर्दा नाफा नोक्सान लस सबैमा एफेक्ट गर्यो भने त्यो कुराहरू चाहिँ हामीले केमा खुलाउनुपर्छ? दृष्टि एकाउन्टमा खुलासा गर्नुपर्छ। हो त्यही कुरा भनेको, अब त्यो कुरा पत्ता लगाउनु लागि के छ भनेको मैले लास्टको स्लाइडहरूमा देखाइसकेँ, हेर्नुहोस् त। अनि कतिपय कुराहरू त्यो इफेक्ट गरेको कुराहरू चाहिँ जुन हामीले खुलाउनु पर्ने हुन्छ, खुलासा गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ खुलासा गर्नुपर्छ। तर नजुट एकाउन्टमा पनि यसको सर्टेन कुराहरू चाहिँ हामी गरौँला भोलिको सेसनमा। चाहिँ सञ्जय अमात्य लेख्नुहुन्छ, Can we capitalize the value of land based on Malkut value, which is granted as a kind contribution? Yeah. हेर्नुहोस् त, अब मालपुतको भ्यालु चाहिँ पाइयो, अरू चाहिँ पाइएन, तर हामीलाई के थियो? काइन कन्ट्रिब्युसन थियो। काइन कन्ट्रिब्युसन भने चन्दा दिनुभएको थियो, जग्गा दान दिनुभएको थियो कसैले, सामुदायिक विद्यालयमा भने। एक्ज्याक्टली, अब उचित मूल्य फाइन्ड आउट गर्ने र त्यसलाई लेखाङ्कन गर्ने काम व्यवस्थापनको, हामीले उहाँहरूले गरेको डकुमेन्टेसनको आधारमा हामीले खुलासा गर्नुपर्ने हकमा खुलासा गर्ने मात्र हो। त्यो पाइन्छ नै अब कुनै न कुनै तरिकाबाट, तर हामीले उचित मूल्य फिक्स गर्ने चाहिँ होइन है। यसले एडिटरले यो लेखिदियो होइन, उहाँहरूले नै दिने मूल्य हो, उहाँहरूले जुन दिनुहुन्छ। तर त्यो फिक्सेसन प्रोसेस, त्यो मूल्याङ्कन विधि चाहिँ ठिक छ कि छैन र नेपाल लेखामान बमोजिम छ कि छैन भन्ने कुरा चाहिँ हामीले निर्कल गर्ने हो। ओके, म अगाडि बढेँ। Minraj Gautam, if ABC NGOs has received three types of grants, grant different donor, and so management demand every donor wise full audit if necessary? अब मैले उहाँले भनेको क्वेसन बुझेको हो भने म अलिकति कुरा गरिहालेँ। यसो छ, अब तिनवटा डोनर सरी, अब यो हामीले कुरा गर्दाखेरि सामुदायिक विद्यालय प्लस एनजिओ, एनजिओको लागि, क्लबको लागि, गोठको लागि पनि हो भनेर कुरा गऱ्यौँ हिजो, त्यस कारण पनि सोध्नुभयो होला। यदि डोनरहरूले पैसा दिएछ भने तिनवटा डोनर छ अथवा तिनवटा भन्दा बेसी पनि हुनसक्छ। तिनवटा डोनर छ भने प्रत्येक डोनरको हामी भोलि यो कुरा अलिकति गर्छौँ है। यसमा फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि त्यो पाँचवटा फाइनेन्सियल स्टेटमेन्ट त छँदैछ, पोजिटको हकमा चाहिँ दुईवटा पनि एडिसनल हुन्छ अरे, एडिसनल गरिदिन सकिन्छ आवश्यकता अनुसार। त्यो दुइटा भनेको के? एउटा फन्ड एकाउन्टेबिलिटी स्टेटमेन्ट, फन्ड एकाउन्टेबिलिटी स्टेटमेन्ट एफएएस भन्छ, फेस, अनि त्यसपछि अर्को स्टेटमेन्ट के अरे अफ एक्सपेन्डिचर, अथवा त्यहाँ अझै बजेट भर्सेस एक्चुअल बजेट भर्सेस एक्चुअल एनालाइसिस रिपोर्ट भनेको छ। हो, त्यो दुइटा पनि एडिसनल हामीले दिन सक्छौँ। तर कतिपय केसमा, प्रोजेक्ट अडिटको केसमा त प्रोजेक्टले आफैले प्रोजेक्ट अडिट गराइहाल्छ। अब तर पनि के हुन्छ भने त्यो एनेक्सर हुनसक्छ कि हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा आउँदाखेरि। हामीले ब्यालेन्स सिट बनायौँ, प्रफिट एन्ड लस एकाउन्ट बनायौँ, त्यो पाँचवटा चिज बनायौँ। हिजो हामीले भनेको पाँचवटा चिज बनायौँ भने त्यो पाँचवटा चिजमा चाहिँ अब तिनवटा डोनर छ भने तिनवटा डोनरबाट एफएएस भन्ला, एसओई भन्ला, त्यो भनेको चाहिँ यसको यो पाँचवटा कुराको लागि एनेक्सर जस्तो हो। सेपरेट रिपोर्ट त दिनै पर्दैन, स्ट्याटुटरी अडिटमा त सेपरेट रिपोर्ट नहुने थियो। तर प्रोजेक्ट अडिट हो भने त्यो एडिसनल टाइपको एसाइनमेन्ट हो, अर्को एसाइनमेन्ट हो। अब प्रोजेक्टलाई चाहिँ चाहिएला नि त, अब तपाईँको के अरे डिसेम्बरको इन्डमा चाहिएला, जुलाईको इन्डमा चाहिएला, जुनको इन्डमा चाहिएला, त्यो रिपोर्ट भनेको चाहिँ छुट्टै एसाइनमेन्ट हो, स्टाफ अडिट होइन।
ओके यति मात्र मैले क्वेशन पाएँ. धेरै क्वेशनहरू त्यो ह्यान्डआउट्सको बारेमा थियो, मैले अघि कुरा गरिहालेँ. अनि जुन पछाडि र अगाडिसँग रिलेटेड अथवा रिपिटेड छ भने त्यो कुरा चाहिँ मैले लिएन. ओके थ्याङ्क यू. म अब सुरु गरेँ आजको सेसन. आजको सेसन म सुरु गरेँ अनि के छ त्यसपछि हामी बिस्तारै बिस्तारै लिँदै अगाडि बढौँला. त्यत्रै सबैभन्दा पहिला एरिया वाइज अडिट. हेर्नुहोस् है, मैले कस्तो टाइपको डिजाइन गरेको छु भने नि सर हजुरहरूलाई देखाउँछु. ओके आजको सेसन सुरु गर्छु. मेन अडिटको थिम अथवा मेन अडिट एक्सिक्युसनको पार्टमा चाहिँ आज हामी कुरा गर्छौँ. यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र रिस्क कमभन्दा कम टाइम म्यानेजमेन्टमा एउटा काम भनेको तपाईँहरूले थाहा छँदैछ, वान टच. एकचोटि हेरिसकेपछि डाइरेक्टमा हेऱ्यो पनि सक्यो के, फेरि हेऱ्यो फेरि हेऱ्यो, टाइम कन्ज्युमिङ हुन्छ. त्यस कारण त्यो कसरी बचाउन सकिन्छ भन्नेतिर नि कुरा गरौँ र स्कुल अडिट चाहिँ कसरी रिस्क कमभन्दा कम गर्न सकिन्छ र हामीलाई सजिलो बनाउन सकिन्छ त्यतातिर कुरा गरौँ. जोखिम पहिचान योजना र लेखा परीक्षण भनेर मैले यो शीर्षक राखेको छु आजकोमा. आज मेन यो मात्रै थियो, मैले ब्याकअपको लागि चाहिँ तपाईँको एउटा ट्याक्स कम्प्लायन्सको पार्ट पनि अलिकति जोड्न मात्रै खोजेको छु. त्यसलाई मलाई कमभन्दा कम टाइम भए पनि मलाई पुग्छ. ओके म अगाडि बढेँ. हेर्नुहोस् त, जोखिम पहिचान योजना र लेखा परीक्षण. हेर्नुहोस् त, लेखा परीक्षणको गुणस्तर जोखिम पहिचान र जोखिम पहिचान र लेखा परीक्षण योजनामा भर पर्छ. भनेपछि तपाईँको अडिटको क्वालिटी भन्ने कुरा केमा डिपेन्ड हुँदो रहेछ, तपाईँले कसरी रिस्क एनालाइसिस गर्नुभयो र तपाईँले योजना लेखा परीक्षण योजना कस्तो बनाउनु भयो मा भर पर्छ. हेर्नुहोस् है, सबैभन्दा मेन काम भनिरहेको थियौँ पहिलादेखि नै, 30-40% टाइम चाहिँ एटलिस्ट रिस्क एनालाइसिस र योजनामा गर्नुपर्छ. तर त्यसमा हामीले प्रोसेसको मात्रै कुरा गरेका थियौँ, अब हामी चाहिँ एरिया वाइज नै कसरी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ डिस्कसन गर्दै गर्दै जाउँला. जोखिम पहिचान र योजना सँगसँगै गरे पनि लेखा परीक्षण कारोबार र प्रमाण रुजु गरेर मात्र गर्नुपर्छ. अब रिस्क एनालाइसिस सँगसँगै तपाईँको योजनाको काम भयो, लेखा परीक्षण योजनाको काम. तर डकुमेन्ट हेर्न त क्लाइन्टकोमै जानु पऱ्यो नि, आखिर कन्फर्म त गर्नु पऱ्यो नि. फेरि हेर्नुहोस् है, फेजहरूको कुरा. लेखा परीक्षणको क्षेत्रहरू ध्याए बमोजिम प्रस्तुत गरिएको छ. मैले चाहिँ यहाँ एरिया वाइज हेर्न खोजेको, एकैचोटि ऱ्यान्डमली होल अर्गनाइजेसनको अडिट हेर्दाखेरि कहिले सम्पत्तिको कुरा, कहिले ग्रान्टको कुरा, कहिले खर्चको कुरा, कहिले ट्याक्सको कुरा सम्झिन थालियो भने त हामी घोकेको जस्तो भयो क्या. हामी अडिटर एक्जाम दिन त गइरह होइन नि. त्यस कारण मलाई चाहिँ के लाग्छ भने नि हामीसँग डकुमेन्ट हुनु पऱ्यो, कुनै पनि सम्झिन नपरोस्, ट्याक गएर फिल इन द ब्याङ्क्स चेकलिस्ट मात्र भन्ने बित्तिकै हाम्रो रिपोर्ट आओस्. कसरी सम्भव छ, मैले यसमा त्यो ट्राई गरिरहेको छु. जेनरली मैले आई क्यान रिसिभ म्याटेरियलमा बिस्तारै बिस्तारै यो फर्मेटहरूबाट नै युज गरिरहेको छु अहिले. ओके पहिलो कलम, ए कोलम वाइज छ, मैले कोलमै देखाएर कुरा गर्छु. यो तलको लाइन लाइन मैले पढेन. हेर्नुहोस् त, लेखा परीक्षण क्षेत्रहरू मैले चाहिँ 15 क्षेत्रहरूको चाहिँ यहाँ इन्कर्पोरेट गराएको छु. यो 15 25 नै बनाउन सकिन्छ है साथी हो, यसलाई घटाउन पनि सकिन्छ. मैले आफ्नै काम गर्ने सिलसिलामा चाहिँ यसलाई चाहिँ यति चाहिँ एरियाहरू चाहिँ के अरे कभरेज गरौँ न भनेर चाहिँ यसमा मैले 15 एरियाहरू चाहिँ कभरेज गरेको छु यो सेसनमा पनि. ओके, यसमा सामान्य जानकारी, कर्पोरेट गभर्नेन्सको कुरा होइन, संस्थागत सुशासन, अनि विद्यार्थी किन विद्यार्थी राखेको. हेर्नुहोस् त, स्टुडेन्टसँग रिलेटेड इन्फर्मेसन त केही न केही त हुनु पऱ्यो नि. तथ्याङ्क र कागजातको कुरा, डकुमेन्टेसनको कुराहरू, हाम्रो अडिट डकुमेन्टेसन भने होइन, क्लाइन्टको अडिट के अरे एकाउन्टिङ अनि म्यानेजमेन्टसँग रिलेटेड डकुमेन्टको कुरा गरेको, अनि आर्थिक प्रशासन र लेखापालनको कुरा, अनि कार्यान्वयन कार्ययोजना बजेट स्वीकृतिका कुरा, सुरुको मौजा, गत वर्षको लेखा परीक्षण प्रतिवेदनको कुरा, ब्याङ्क नगदको कुरा, कर नियम पालना भएको नभएको कुरा. हेर्नुहोस् त, ट्याक्स कम्प्लायन्सको पार्ट कतिपय साथीहरूले सोध्दै हुनुहुन्थ्यो, सामुदायिक विद्यालय प्यान नम्बर पनि ल्याएको छैन, अब लिन पर्छ भनेर त मैले अघि नै देखि भनिसकेको छु. अनि आम्दानीको कुरा, मेन कुरा, खर्च कुरा, आम्दानी भन्दा पनि मेन खर्च कुरा हामीले फर्स्ट डेमा नै फोकस गरिसकेका छौँ. एनजिओ एनजिओ सामुदायिक विद्यालय मेन फोकसका खर्च, ठिकसँग खर्च भएको छ त, बजेट अनुसार खर्च भएको छ त, खर्च भन्दाखेरि ट्याक्स काट्नुपर्ने ठाउँमा काटेको छ त,
बिल नलाइकन फ्रड गरेको छ कि मेन कुरा खर्च के अरे एनजिओ एनजिओ अनि सोसियल नेचरल अर्गनाइजेसनहरू सामुदायिक विद्यालयहरू सबैभन्दा बेसी जानुपर्ने खर्च हामीले भन्यौँ नि सरकारीमा लोन रेन्ट अनि हामीले भन्यौँ नि ट्रेडिङमा भ्याट के अरे स्टक अनि सेल्स के अरे अनि पर्चेज त्यस्तै हो अनि कर्मचारी व्यवस्थापन अनि विद्यार्थीको सम्पत्ति के अरे विद्यालयको सम्पत्ति हेर्नुहोस् त कर्मचारी व्यवस्थापन सायदै त्यति धेरै टफ नहोला होइन यो त अब बजेट अनुसार नै सायद के अरे स्यालेरी दिइन्छ होला अनि मेन कुरा विद्यालयको सम्पत्ति विद्यालयको सम्पत्ति सबैभन्दा मैले अलिक देखेको चाहिँ यही नै छ किनकि सरकारी स्कुलहरूलाई जुरले डोनेट गरिरहेछ अझै भूकम्पपछि त कङ्क्रिटवाला घरहरू बनाइरहेछ अनि त्यसपछि गाउँमा छिलो खिलो जग्गा छ जग्गा मात्रै होइन तपाईँको जङ्गल छ के छ त्यस कारण सम्पत्ति कुरामा चाहिँ सबैभन्दा मलाई डर लाग्छ खर्च त हामीले हेर्नै पर्ने मेन पार्ट भइहाल्यो त्यसपछि सम्पत्ति ओके लगानी कतिपय सङ्घ स्कुलहरूले लगानी गरेको छ भने लगानीको एङ्गलबाट नि हामीले हेर्नुपर्छ है अनि त्यसपछि आएर कोष छ कोष हेर्नुहोस् त कोष यदि सामुदायिक विद्यालय नभइदिए भए के हुन्थ्यो यहाँ इक्विटी हुन्थ्यो अनि यहाँ चाहिँ अहिले चाहिँ के भयो कोष भयो कोष कति टाइपको हुन्छ भन्दै थियो हामीले हिजो तिन टाइपको हेर्नुहोस् त तिन टाइपमा के थियो रेस्ट्रिक्टेड अनरेस्ट्रिक्टेड अनि त्यस क्युमुलेटिभ थियो अब अझै त्योभन्दा पनि भेराइटी बनाउन सक्छ कोर्सहरू के अरे विद्यालयहरूले सामुदायिक विद्यालयहरूले त्यो उनीहरूको निड अनुसार उनीहरूले कसरी क्रिएट गर्ने त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूको बायोलजमा लेखेर योभन्दा पनि धेरै कोर्सहरू बनाउन सक्छ अनि सबैभन्दा रिक्स किनकि व्यवस्थापन समिति त चेन्ज भइरह हुन्छ चेन्ज भइरह हुन्छ बदमासहरू आउनुभयो भने के हुन्छ भन्नुहोस् त त्यही कुछको दुरुपयोग गर्न सक्नुहुन्छ दुरुपयोग भाषै भएको छैन होइन फ्रड भाषै भएको छैन भन्ने कुरा एस्युरेन्स गर्ने हाम्रो एउटा मेन अडिटको अब्जेक्टिभ हो ओके म अगाडि बढेँ यति 15 कुरामा हामी सर डिस्कसन गर्छौँ म अब के अरे एरिया वाइज गएँ है त यो चाहिँ समराइज मात्रै गरेको यसबाट ओके म यसलाई क्लोज नगरिकन यसबाट भन्न थाले ओके हेर्नुहोस् त म अलिकति ठुलो बनाएँ है त ओके यति भयो मैले अलिकति ब्याकग्राउन्ड मात्र लेख्न खोजेको कुनै पनि क्षेत्र नछुटोस् अडिट गर्दाखेरि है त्यो एरिया त मैले हेर्दै हेरेन भन्ने जस्तो नहोस् त्यहाँ त्यस्तो पनि छ है भन्ने कुरा चाहिँ नहोस् त्यस कारण कुनै पनि क्षेत्र नछुटोस् दोहोऱ्याउन पनि नपरोस् दोहोऱ्याएर हेर्न पनि नपरोस् भनेर हामीले के बनाउँछौँ लेखापरिसन योजना बनाउँछौँ मैले चाहिँ यो के चाहिएको भने नि हामीले डकुमेन्टेसन पार्ट हिजो गऱ्यौँ कुनै पनि अर्गनाइजेसनको अडिट गरेपछि हामीसँग अडिट डकुमेन्टेसन हुनु पऱ्यो हाम्रो अडिट फाइल हुनु पऱ्यो हेर्नुहोस् त एक पेज छैन 5 पेज छैन 10 पेज चाहिँ छैन कसरी अडिट हुन्छ त्यस कारण कमसेकम मैले यहाँ कति पेजको ट्राई गरेको छु थाहा छैन मलाई त्यही 15-20 पेज होला कमसेकम 15-20 कुनै पनि क्लाइन्टको अडिट गर्दाखेरि सानोभन्दा सानो होस् अथवा ठुलो होस् एटलिस्ट 15 पेज त हुन्छ भन्ने कुराले चाहिँ यसलाई चाहिँ मैले प्लान मात्रै कम्प्लायन्सको पार्ट मात्रै हालेको छु कि अडिट प्लानदेखि लिएर कम्प्लायन्सको पार्ट पनि हाल्दैछु ताकि हाम्रो साथीहरूले यसमा फिल इन द ब्याङ्क्स गर्ने बित्तिकै खाली ठाउँ भर्ने बित्तिकै एक लेभलको अडिट रिपोर्ट बनोस् कम्प्लिट होइन है अर्गनाइजेसन पछि नेचर अफ अर्गनाइजेसन पछि अनि त्यसपछि साइज अफ बिजनेस पछि तपाईँको यो लेखापरिसन योजना फरक फरक हुनसक्छ यसमा मैले एरिया वाइज भने चाहिँ अघि मैले एरिया देखाइसकेँ क्षेत्र सामान्य जानकारी भनेर राखेको छु पहिला हेर्नुहोस् त सामान्य जानकारीमा चाहिँ मेन उद्देश्य के हो संस्थाको सामान्य जानकारीहरू सङ्कलन गर्नु अथवा अझै धेरै लेख्न सक्नुहुन्छ विदाउट अब्जेक्टिभ अडिट हुँदैन है कुनै फाइल हेर्नु भएको छ भने के को लागि हेर्नु भएको छ भन्ने कुरा थाहा हुनु पऱ्यो हेरेपछि मात्रै थाहा होस् भन्ने कुरा त हुँदैन नि त कहाँ जान्छु भन्ने कुरा थाहा नभइकन कहाँ जाने ओके अनि त्यसो भए हेर्नुहोस् त जुनसुकै एरियामा क्या अब मेरो यहाँ 15 एरिया राखेँ योभन्दा बेसी हुनसक्छ कम पनि हुनसक्छ मैले भनिहालेँ सामान्य जानकारीमा के अरे सबै जेसुकैमा पनि हामीले उद्देश्य मेन अब्जेक्टिभ मेरो यो त्यसरी फोकस गर्नुहोस् है अनि त्यसपछि क्रम सङ्ख्या छ क्रम सङ्ख्या फर्स्ट कोलम यो त ठुलो कुरा भइहालेन अनि त्यसपछि सेकेन्ड कोलममा हेर्नुहोस् त विवरण तपाईँले के गर्ने त टु डु लिस्ट क्या अनि क्रियाकलाप एक्टिभिटिज पार्टिकुलर्स विवरण अनि त्यसपछि व्यवस्था यदि तपाईँको एन अनुसार छ भने एनमा व्यवस्था चाहिँ के छ त यो गर्न पाइने यतिसम्म हुनुपर्ने यो गर्न नपाइने व्यवस्था
हुनुपर्ने चाहिँ यस्तो भन्ने कुरा चाहिँ यो कुलोमा राख्ने, पहिला प्लान गर्दाखेरि नै राख्ने क्या। प्रत्येक चोटि सरकारी इनपुट के अरे शिक्षा ऐन र शिक्षा नियमावली पढेर त कहाँ सम्भव छ र इभन आयकर ऐन र आयकर के अरे रुल्सहरू पढेर कहाँ सम्भव छ र एकचोटिमा तपाईँले समराइज गर्नुभयो भने प्रत्येक चोटिमा लाग्छ। ओके, अनि त्यो व्यवस्था यो कोलोमा लेख्नुहुन्छ, प्लानको के अरे अडिट प्लान बनाउँदाखेरि नै, रिस्क एनालाइसिस गर्दाखेरि नै यहाँ लेख्नुहुन्छ, अनि त्यसको असर के पर्यो भने कुरा सेकेन्ड कोलोमा लेख्नुहुन्छ। यो पनि प्लानकै केस, असर कहाँ पर्छ इम्प्याक्ट, अनि त्यसपछि त्यसको चाहिँ रिस्क कहाँ छ र के कारणले चाहिँ त्यो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेख्न सकिन्छ है। मैले सकेसम्म धेरै अप्सनहरू राखेको छु। अनि यो दुईटा कोलम चाहिँ तपाईँले अडिटको प्लान बनाउँदाखेरि र रिस्क एनालाइसिस गर्दा पढिन्छ। अनि त्यसपछि यो दुईटा कोलममा चाहिँ तपाईँले अडिटको सिलसिलामा त्यो भनेको मतलब हामीले सेकेन्ड फेजलाई के भनेको थियौँ, अडिट एक्सिक्युसन भनेको थियौँ, लेखा प्रश्नको कार्यान्वयन भन्थ्यो, फिल्डमा गएर गर्ने काम, यो भनेको कति पर्सेन्ट टाइम राखेको थिएँ मैले, मैले हावामा राखेको है बेस्ट प्र्याक्टिस अनुसार त्यो 40-50% टाइम, त्यो जाँदाखेरि चाहिँ तपाईँले यो डी र ई कोलम भर्नुपर्छ, खाली ठाउँ भर्नुपर्छ, तपाईँको टिमले यो भर्नुपर्छ, यो भर्यो भने चाहिँ तपाईँको यस्तो आएछ रिपोर्ट भन्ने कुरा देखिन्छ। अब हेर्नुहोस् है, मैले यहाँ सबै लाइन बाई लाइन चाहिँ कुरा गर्दैन है, किनकि सबै आवश्यक छैन, मैले जेनरली बेस्ट प्र्याक्टिसमा चाहिँ यो गर्नु पाए चाहिँ हुन्छ भनेर चाहिँ राखिदिएछु। त्यस कारण हेर्नुहोस् संस्थाको नाम, प्रतिवेदनमा गलत नाम नहोस्, काहीँ केही नहोस् होइन, कमसे कम डकुमेन्टमा यो है भन्ने कुरा, कमसे कम यहाँ लेख्दाखेरि त तपाईँको प्यानको सर्टिफिकेटबाट लेख्नु होला अथवा रेजिस्ट्रेसन सर्टिफिकेटबाट लेख्नु होला, अनि त्यसपछि आएर कपी पेस्ट नहोला भनेर कमसे कम डकुमेन्टेसनको लागि हेर्नुहोस् त यो कहाँ जान्छ। अब यो यतातिर सबै कुरो सबै ठाउँमा लेखिरहनु परेन, तपाईँको कुन प्रतिवेदनमा जान्छ कुन फाइलमा जान्छ यहाँ लेख्न सकियो क्या। यो 15 पेजको अथवा यो 20 पेजको हेरिसकेपछि तपाईँको रिपोर्ट फाइनलाइज हुन्छ, सम्भव चाहिँ छैन थाहा छैन, म ट्राई गर्छु है त। यसरी जेनरल इन्फर्मेसनहरू लिन सकिन्छ, हेर्नुहोस् त दर्ता कहिले भयो, कुन मितिमा भयो, प्यान नम्बर छ कि छैन, यहाँ प्यान र मिति भनेर लेख्ने ठाउँ छ, यहाँ प्यान छैन नि प्यान नलिएको भनेर यहाँ लेख्नुहुन्छ, यहाँ प्यान नभएको भनेर यो कोलोमा लेख्नुहुन्छ कि यो ठाउँमा कैफियत अथवा वास्तविकता। अब प्यान नलिएर हुन्छ त यसले लिनुपर्छ, अब यो तपाईँले कहाँ लेख्नुहुन्छ भन्नुहोस् त, यो तपाईँले यहाँ प्यान नलिएको भनेर लेख्नुहुन्छ। सरी मैले सपोज एकछिनको लागि मैले यहाँ एक्जाम्पल दिएको, तपाईँले यहाँ के लेख्नुहुन्छ अडिटको सिलसिलामा, तपाईँको टिमले तपाईँले प्यान लिएको छैन भनेर लेख्नुहुन्छ, लिएको छैन भनेको त इस्यु हो तपाईँको लागि, इस्यु हो भने यो केमा जान्छ तपाईँको व्यवस्थापन पत्रमा लेख्नुहुन्छ, यो यसरी लिएको छैन यो एन अनुसार लिनुपर्ने, लिएको छैन तत्काल लिनुपर्ने देखिन्छ भनेर व्यवस्थापन पत्रमा तपाईँले रिपोर्टमा हालिदिनुहुन्छ, यसरी लेख्नुहुन्छ। व्यवस्थापन पत्रमा हालिदिनुहुन्छ, यसरी दुईटा कोलम चाहिँ अडिट गर्ने सिलसिलामा लेखिरहनु पर्छ, यो दुईटा कोलम। हेर्नु त तपाईँले नियुक्ति पत्र पाएको हो कि होइन, चलानी नम्बर छ कि छैन, तपाईँले इन्गेजमेन्ट लेटर दिएको हो कि होइन, यहाँ लेखिदिनुहुन्छ, अनि यो कहाँ जान्छ कुन फाइलमा जान्छ यो डकुमेन्ट, यो डकुमेन्ट हेर्नु त यहाँ मैले यो ई कोलममा लेखेको छ, प्रतिवेदन फाइल कुनमा जान्छ, टेम्पोररी वर्किङ फाइलमा जान्छ, अस्थायी फाइलमा जान्छ जान्दैन, मैले यहाँ इङ्ग्लिसले लेखेँ है त, टेम्पोररी फाइलमा तपाईँले यो डकुमेन्ट लिएर राख्नुहुन्छ, त्यो कहाँ जान्छ भन्ने कुरा पनि यहाँबाट लिङ्क गर्न सकियोस्, भनेपछि अडिटको लागि बेसिक डकुमेन्ट बनाउन सकियोस्, यसलाई सम्भव छ साथी। हेर्नुहोस् है, मैले इक्जाम्पल मात्र दिएको, यो सुरु सुरुमा भएर सबै कुरा मैले पढेँ, म पछि पढ्दैन, अनि फर्मको नाम, टोलीको नाम, मिति, हेर्नुहोस् त 9 नम्बरसँग यसरी भर्नु सकिन्छ, सिम्पल कुरा, योभन्दा बेसी थप्नु छ है, मैले त आफ्नो दिमागले जति देखेँ त्यति मात्रै लेखेका छु। ओके, कसरी आइरहेछ यहाँ, अनि अर्को कुरा हेर्नुहोस् त यहाँ 10 नम्बरबाट बेसिक जेनरल इन्फर्मेसनमा मैले यो कुराहरू समेटेको छु, अन्तिम प्रतिवेदनहरू प्राप्त वा तयार गर्ने, भनेपछि फाइनलमा हामीलाई के चाहिन्छ त, एटलिस्ट डकुमेन्ट फाइनल रिपोर्टहरू के हुनुपर्छ भन्ने कुरा मैले अडिटको फाइलमै लेखेँ भने त हाम्रो टिमले मलाई यो बनाउनु छ भनेर त एवर्ड त हुन्छ, त्यो अनुसार बनाउनु थाल्छ, हेर्नुहोस् के चाहिँ हामीलाई
विद्यालय सामुदायिक विद्यालयको लेखा परीक्षक हुनुभयो भने तपाईँले लास्टमा बनाउनु पर्ने रिपोर्टहरू के के छ? वित्तीय स्थिति विवरण, आय विवरण, त्यही पाँचवटा कुरा, नगद प्रवाह विवरण, इक्विटी अवा ओज परिवर्तन विवरण। किन इक्विटी भनेको तपाईँलाई थाहा छैन, सामुदायिक विद्यालय भन्दा अरू विद्यालयको हकमा इक्विटी नै हुन्छ। अनि लेखानीति र लेखा टिप्पणीहरू हेर्नुहोस् त, अर्को व्यवस्थापन पत्र अथवा प्रारम्भिक प्रतिवेदन। हामीले यहाँ प्रतिवेदनको लास्ट कोलम लेखाएको थियौँ नि, प्रतिवेदन कुन प्रतिवेदन जान्छ भन्ने कुरा, त्यही नै कुराबाट। अनि त्यसपछि व्यवस्थापन प्रतिनिधि पत्र लिखित व्यवस्थापन पत्र पनि भनिरहेको देखिएको छु कतिपय ठाउँमा, म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर, व्यवस्थापनले हामीलाई केही कुराहरू चाहिँ उनीहरूले सो घोषणा गरेर दिएको पत्रलाई के भन्छ, व्यवस्थापन प्रतिनिधि पत्र। यो लिने गर्नुपर्छ है, यो किन चाहियो रे व्यवस्थापनलाई जिम्मेवार बनाउन? हामी अडिटरको जोखिम कम गर्न, हाम्रो एस्योरेन्स लेभल बढाउनलाई के चाहिन्छ, व्यवस्थापन प्रतिनिधि पत्र चाहिन्छ। हेर्नुहोस् है, यसको फर्मेटहरू म सबै बोलिदिन्छु। अनि अर्को कुरा के छ, जे रिपोर्ट बनाउनु पर्छ के अरे सामुदायिक विद्यालयको सिलसिला सबै कुरा यहाँ हालिदिउँ। हाम्रो उद्देश्य, हाम्रो टुङ्गो, हामी पुग्ने ठाउँ, कर हिसाब मिलान। हेर्नुहोस् त, ट्याक्स रिपोर्टहरू चाहिँ, ट्याक्स रिपोर्टहरू पनि हामीले बनाउनु पर्छ, किनकि हामीले अडिट गरिसकेका हुन्छौँ, हामीसँग ट्याक्स रिपोर्ट छैन भने कसरी एसेट हुन्छ? भनेको मतलब हामीले भनिहाल्यौँ, अब भन्नुहोस् त, सामुदायिक विद्यालय भन्ने बित्तिकै के हुन्छ, सामुदायिक विद्यालयले कर छुटको प्रमाणपत्र यताउता लिएछ भने छुट्टै ट्याक्स रिपोर्ट नबन्ला, तर उसले ल्याएछैन भने त ट्याक्स रिपोर्ट त्यसको हकमा पनि बनाउनु पर्यो। तर संस्थागत विद्यालयको हकमा त सबैमा ट्याक्स रिपोर्ट त चाहियो, ट्याक्स रिपोर्ट त इन्कम ट्याक्सको लागि रिपोर्ट भयो, र संस्था दर्ता गरिसकेपछि उसले दिएको भुक्तानीहरूमा त टिटिएस काट्नु पर्यो, टिटिएसहरूको पनि त रिकन्सिलिएसन त हुनु पर्यो नि त कमसेकम। भन्नुहोस् त, अब के अरे रेन्ट त सहकारी के अरे सामुदायिक विद्यालयमा नहोला, सामुदायिक विद्यालयमा जेनरली हुने कुराहरू के छ, अब कतिपय अब अडिट फी केसमा टिटिएसहरू काटेर राख्या होला, नतिर्दै होला, अथवा अरू टिचरहरूको स्यालेरी दिए होला, टिचरहरूको स्यालेरीको ट्याक्स नै रिकन्सिलिएसन नभए होला, कहाँ कहाँ टिडिएस लाग्छ र त्यसको ट्याक्स काटेको ठिक छ कि छैन भन्ने कुरा चाहिँ कमसेकम कन्फर्मेसन गर्नुपर्छ। हामीले त्यो रिपोर्ट चाहिन्छ, हामीलाई रिपोर्ट कहीँ साइन गरेर दिनु पर्दैन, आफ्नो ठाउँमा चाहिँ हाम्रो डकुमेन्टेसनको लागि त चाहियो नि, बुझ्नु भयो यही कुरा। ओके, म अगाडि बढेँ। 1 लाख बढीको खरिद वा बिक्री वा साउ वा असामी किन चाहिन्छ भन्नुहोस् त, हामी सबै अडिटर किन चाहिन्छ? हामीले पहिला भनेको भने थाहा भएन मलाई, कुनै पनि संस्था प्यानमा दर्ता छ भने, संस्था भने केही निकाय प्यानमा दर्ता छ भने उसले विवरण बुझाउनुपर्छ। कुन अनुसार विवरण बुझाउनुपर्छ भन्नुहोस् त, विवरण बुझाउने तरिका 4 छ, D01, D02, D03, D04। यो 3 अनि यो सेट गर्दा 4, यो 4 मध्ये जुनसुकैबाट पनि बुझाउन सक्छ कसले, प्राकृतिक व्यक्तिले। 2 मात्रै व्यक्ति हुन्छ ट्याक्सको लागि, एउटा प्राकृतिक व्यक्ति, एउटा निकाय। प्राकृतिक व्यक्तिले यो 4 मध्ये जुनसँग रिलेटेड पनि उसले ट्याक्स फाइलिङ गर्न सक्छ। हो, फेरि त्यसमा नि क्राइटेरिया छ, D01 कसले मात्रै भर्ने, D02 कसले मात्रै भर्ने, D03 कसले भर्ने, D04 कसले भर्ने, बुझ्नु नि, प्राकृतिक व्यक्तिलाई मात्रै। तर निकायलाई कोही चान्स छैन, निकायले सधैँ D03 मात्रै विवरण बुझाउनुपर्छ। D03 विवरण बुझाउँदाखेरि अनुसूची 13 1 लाखभन्दा बेसीको खरिद बिक्री साउ आसामी सबै डिस्क्लोज गर्नुपर्छ। मिसम्याचको कुरा, मिसम्याच भनेर सुन्नु भएको छ नि, त्यही कुरा हो। जेनरली के गर्नुहुन्छ हाम्रो अडिटर साथीहरूले थाहा छ, क्लाइन्टले हतार हतार गरेर अडिट रिपोर्ट माग्छ, मेरो त असोज म शान्त मान्छ, अर साधारण सभा छ भन्छ, के छ भन्छ, अनि हतार हतार रिपोर्ट दिनुहुन्छ, अनि त्यसपछि ट्याक्स फाइलिङ एक्सटेन्सन गरी गरी पुसमा पुऱ्याउनुहुन्छ हामीले होइन क्लाइन्टले, अनि त्यसपछि पुस मसान्तसम्म पुऱ्याइसकेपछि पुस मसान्तमा ट्याक्स फाइलिङ गर्दाखेरि 1 लाखभन्दा माथिको दिनुहोस् त भन्नुहुन्छ, दिनुहुन्छ के अनि के हुन्छ भन्नुहोस् त, विश्वास नगरेर के पर्छ, अनि त्यसपछि दुःख नपाइए के पाइन्छ? त्यसकारण यो ट्याक्सको लागि यो कुराहरू डकुमेन्टहरू बनाउँदै जानुपर्छ, यो रिपोर्ट होइन, डकुमेन्ट हो, अघिदेखिको कर हिसाब मिलान हेर्नु त, ट्याक्स रिकन्सिलेसन हो, यो सबै डकुमेन्ट बनाउँदै जाने हो, यो 1 लाखभन्दा माथिको डकुमेन्टेसनको पार्ट मात्रै हो।
अनि रिपोर्टको कुरा चाहिँ कर प्रतिवेदन हो, इन्कम ट्याक्स चाहिँ मैले अघि पनि भन्नु त भने तर त्यहाँ त्यही कुरा हो, तर अघिको चाहिँ कुरा चाहिँ के थियो, अघि एक्सपेन्सेसहरू केसमा अरूहरू केसमा रिकन्सिलेसनको कुराहरू थियो भने कर प्रतिवेदन भनेको चाहिँ इन्कम ट्याक्स क्यालकुलेसनको कुरा थियो, आयकर गणनाको कुरा थियो, होइन आयकर गणना गर्नु पर्दैन भने गर्न पर्दैन है भनेर तपाईँले खुलासा गर्नुपर्छ केमा हो, सिग्निफिकेन्ट एकाउन्टिङ पोलिसिज एन्ड नोट्स टु एकाउन्टमा त्यो खुलासा गर्नुपर्छ यदि पर्दैन भने हेर्नुहोस् है, तर त्यहाँ नि नलेख्ने यसले कर छुटको प्रमाणपत्र लिएको छ भनेर नलेख्ने अनि रिन्यू गरेको छ छैन भनेर नलेख्ने अनि त्यसपछि आएर यो पनि नभन मिल्दैन, बुझ्नु भने ओके कमसेकम हामी अडिटर अथवा हाम्रो टिमले थाहा पाउनु पऱ्यो कि मलाई यो रिपोर्ट बनाउनु छ, यसरी चेकलिस्टमै आओस् क्या, अन्त त्यसपछि तपाईँको टिमले काम गरेर ल्याइसकेपछि तपाईँले यहाँ हेर्नुहुन्छ लेखेको हेर्नुहुन्छ यहाँ लेखेको हेर्नुहुन्छ ए खै भाइ कर प्रतिवेदन भन्नुहुन्छ अनि त्यसपछि 1,00,000 भन्दा माथिको एउटै छैन भन्नुहुन्छ यहाँ केही पनि लेखेन भन्दा एउटै छैन भनेर थाहा पाउनुहुन्छ तपाईँले अनि त्यसपछि आएर सोध्नुहुन्छ अनि त्यसपछि आएर अडिट रिपोर्टमा यसो हेर्नुहुन्छ यो वर्ष फर्निचर किनेको 850,000 यो सबै के अरे 1,00,000 भन्दा कम हो भाइ भनेर सोध्नुहुन्छ कि उसले हो भन्नु पर्यो कि भने चाहिँ उस तपाईँले उस्तै पनि स्याम्पलिङ गरेर फेरि हेर्नु पर्यो अनि त्यसपछि यसो खर्च लेख्नुहुन्छ ठुलो ठुलो खर्च लेख्नुहुन्छ यो खर्च के बाटो बाटो भएको भन्नुहुन्छ 1,00,000 यसरी चेक एन्ड ब्यालेन्स हुन्छ है अडिटमा त्यस कारण मैले कमसेकम 2 लेयर कमसेकम 3 लेयर भन्न खोजेको कारण त एउटा मात्रै आँखाले एउटा मात्रै मान्छेले हेऱ्यो भने 2 मात्रै आँखाले हेर्छ त्यसपछि मिस्टेक हुने कम चान्सेस हुन्छ एकछिन सीता पानी खानु लायो ओके यसरी प्रतिवेदनहरू आउँछ बुझ्नु भाइ अनि म अगाडि बढेँ लेखा परीक्षणमा पालना गरिएका वा गरिनुपर्ने मानकहरू एन नियमहरू हेर्नुहोस् त हाम्रो साथीभाइहरूलाई कुन कुन युज गर्नुपर्छ थाहै छैन थाहा पाउँदै हुनुहुन्छ अहिले खुसीको कुरा हामी नेपाल लेखा मान पढेनौँ भने नेपाल लेखा परीक्षण मान पढेनौँ भने के हुन्छ कुन कुन लाग्छ भन्ने कुरा कमसेकम यहाँ लेखियो भने हेर यहाँ लेखियो भने चाहिँ तपाईँको ओके थ्याङ्क यू अनि कमसेकम त्यति लेखियो भने चाहिँ के हुन्छ भने कमसेकम छुट्दैन अहिले के लाग्छ हेर्नुहोस् त अघि भर्खरै हिजो भर्खरै हामीले कुरा गऱ्यौँ यदि सामुदायिक विद्यालय भने के लाग्छ एनएस फर एनपिओज लाग्छ यहाँ लेख्नु भयो भने त कमसेकम रिभ्यू गर्नुहुन्छ होला नि त हाम्रो टिमले रिभ्यू गर्छ होला नि त अरू कुन कुन मानहरू लाग्छ कुन कुन एनहरू लाग्छ कमसेकम ई कपी भए पनि हाम्रो के अरे अडिट फर्ममा डकुमेन्टेसन हुनु पर्यो एनहरू हाइलाइट हुनु पर्यो हाम्रो टिमलाई पढ्न दिनु पर्यो अनि त्यसपछि त्यो कुरा नछुटोस् भनेर मैले कमसेकम यति 12 कुराहरू चाहिँ सर्टलिस्ट गरेको छु है सर म्याडमहरू हेर्नु होला अनि यति भयो भने जेनरल इन्फर्मेसन आउँछ यो फिल इन द ब्याङ्क छ यसमा जति थप्न चाहिन्छ थप्दै जानुहोस् एड गर्दै जानुहोस् घटाउनु पर्छ घटाउँदै जानुहोस् सबै ठाउँ त युज हुँदैन फेरि मैले भन्नुहोस् यो ठुलो अर्गनाइजेसन र सानो अर्गनाइजको त्यही 15 पेज फेरि त्यही 15 पेज नहुन सक्छ वर्किङ पेपरहरू एकदम धेरै थपिन सक्छ कमसेकम नट एप्लिकेबल छ भने हेर्नुहोस् त सामुदायिक विद्यालय रहेछ अनि त्यसपछि आएर कर प्रतिवेदन बनाउनु पर्छ वर्तन भन्ने सामुदायिक विद्यालय रहेछ एकछिनको लागि कर छुटको प्रमाणपत्र नवीकरण गराएर रहेछ त्यसो यहाँ लेख्नुहोस् न त ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट रिन्यू भएको छ के भएको छ भनेर ढङ्ग लेखिदिनुहोस् अनि यहाँ कुनै के अरे रिपोर्टमा बनाउनु पर्यो परेन नट एप्लिकेबल भनेर लेखिदिनुहोस् यहाँ सक्यो जेनरल इन्फर्मेसन फर्स्ट पार्ट मैले सकाएँ सेकेन्डमा गएँ त कर्पोरेट गभर्नेन्स संस्थागत सुशासन संस्थागत सुशासन भनेपछि के हेर्नुहोस् है अहिले बिल भरपाई मात्रै हेर्ने अडिट भनेको चाहिँ 20-30% मात्रै हो अथवा 10-20% एभरेज मात्रै हो अरू पार्टहरू चाहिँ हेर्नै पर्छ है हामी अडिटको सिलसिलामा हेर्नुहोस् त संस्थागत सुशासन हामीले हेर्न थालिसक्यौँ पहिला जस्तो छैन अब के त किन हेर्ने त अब योभित्र आन्तरिक नियन्त्रण प्रणालीदेखि लिएर सबै कुराहरू पर्छ है फेरि त्यो कुराहरू हामीले पहिला पनि कुरा गरिसक्यौँ अस्ति हो कि जस्तो लाग्छ मलाई
हेर्नुहोस् त उद्देश्य के संस्था विधिबाट चल्नुपर्छ न कि व्यक्तिबाट आन्तरिक नियन्त्रण प्रणाली उचित भए नभएको र जोखिम स्तर पत्ता लगाउन चाहिँ यो आवश्यक छ भन्नुहोस् त एकैचोटि पनि व्यवस्थापन समितिको मिटिङ बैठक बसिसकेन जे जे गर्नुहुन्छ सब कसले गर्नुहुन्छ प्रधानाध्यापकले गर्नुहुन्छ प्रधानाध्यापक एक्लैले सिग्नेचर गरेर पेमेन्ट त नहोला तर ब्ल्याङ्क चेकमा पहिले अलरेडी अर्काको सिग्नेचर लिइसक्नु भएको छ ब्ल्याङ्क चेकमा पनि चाहिन्छ हेर्नु त रिक्स कति आइभयो त्यस्तो यस्तो कुराहरू हो भने हामीले के अरे हामीले लेखिदिनुपर्छ अनि उनीहरूलाई सुसूचित गर्ने कुनै मौका दिइदिनुपर्छ हेर्नुहोस् त व्यवस्थापन समितिको बैठकको माइन्युट हेर्नु पर्यो माइन्युटहरू चाहिँ ठिकसँग गराएछ गराएछैन बैठकहरू बसिसके बसिएछैन कतिवटा बैठक बसिया छ बैठकै बसिया छैन कि छैन छ कि छैन यस्ता कुराहरू तपाईँको यहाँ फिल इन द ब्याङ्क समिति त्यो रिपोर्टमा जान्छ भने यहाँ लेखिदिइहाल्नुहोस् कि रिपोर्टमा जाँदैन भने ठिकै छ नि त के फरक पर्छ हामीले रिभ्यू त गर्नु पर्यो नि अनि हेर्नुहोस् है एजेन्डाहरू माइन्युट भए नभएको यताउता सबै बत्ता त नहोला है जेनरली सामुदायिक विद्यालयहरूमा तर खाजा चाहिँ खाने गर्नुहुन्छ होला अनि खाजाको कोरिलेसन पनि होला ओके म अगाडि बढेँ अनि उपस्थित समितिहरू भए नभएको निष्क्रिय भएको नभएको नाम मात्रको भएको नभएको यहाँ गर्न सक्यो कि यो सबै कर्पोरेट गभर्नेन्समा मैले यसलाई पारे हो ठ्याक्कै यो यहीसँग नमिल्यो भने अर्कोतिर लग्न सकिन्छ है फेरि अनि हेर्नुहोस् त मेकर चेकर एउटै भए या फरक भएको प्रधानाध्यापक हुनुहुन्छ व्यवस्थापन समिति छ तर बैठक अहिलेसम्म बसेका छैन अनि त्यसपछि भविष्य कसले बनाउँछ सर भविष्य पनि मै बनाउँछु भन्नुहुन्छ चेक कसले बनाउँछ सर मै बनाउँछु भन्नुहुन्छ के गर्ने रिक्स आइभयो कि भएन जोखिम स्तर एकिङ गर्न हेर्नुहोस् त यहाँ हाम्रो उद्देश्य चाहिँ के हो यो यो एरिया हेर्नुको उद्देश्य चाहिँ के हो हेर्नुहोस् त यहाँ प्रभावकारी एकिन कारिता एकिन गर्न यसरी आफूले आफ्नो लागि नै रिजनहरू राख्ने हो त्यसको इम्प्याक्टहरू लेख्ने हो त्यो इम्प्याक्ट अनुसार चाहिँ हाम्रो फर्दर एक्सन बनाउन सक्छौँ हामीले यहाँ पनि भर्न सक्छौँ यहाँ भरेर मात्रै होइन कतिपयको त यहाँसँग रिलेटेड अर्को पाँचवटा पेज थप्न सक्छ त्यो त यहाँबाट लिङ्क गरिदिनुहोस् न फेरि यससँग रिलेटेड कतिवटा पेज थप्यो पाँचवटा अर्को ठाउँमा लेख्नुहोस् न अरू पेजहरूमा यस्तो बन्छ अनि प्रतिवेदनको प्रकार समय र जिम्मा हेर्नुहोस् त कतिपय के अरे संस्थाहरूमा के हुन्छ भन्नुहोस् त कमसेकम मासिक यो प्रतिवेदन बनाउने चौमासिक रूपमा यो त्रैमासिक रूपमा यो प्रतिवेदन बनाउने योले बनाउने बनासे बनासे नचेक गर्ने बनासेन भने त्यसको जोखिम कति छ रिपोर्ट त हामीले बनाएकै हुँदैन सर भन् के हुन्छ वर्षमा एकैचोटि यही अडिट रिपोर्ट बुझाउने सर तपाईँको के अरे वडा कार्यालय के अरे स्थानीय तहमा भन्नु होला त्यो भएपछि जोखिम कति हुन्छ त्यो जोखिम कहाँ कहाँ जोखिम पर्यो भन्ने कुराले तपाईँको अडिट रिपोर्टमा कहाँ फोकस गर्ने अडिट गर्दाखेरि कहाँ फोकस गर्ने भन्ने कुरा थाहा हुन्छ यो मैले अहिले देखाएको सबै डकुमेन्ट भनेको तपाईँको कुन बेला चाहिन्छ यो त अडिट प्लान र रिस्क एनालाइसिस गर्दाखेरि बनाइसके बनाएको डकुमेन्ट हो यो दुईटा कोलम त गएर पछाडि भर्ने कुरा हो ओके म अगाडि बढेँ हेर्नुहोस् त दर्ता नवीकरण नवीकरणै भएको छैन कि रिन्यु नै भएको छैन कि कहाँ दर्ता गरेको छ कम्पनीमा दर्ता गर्ने कुरा भनेको संस्थागत विद्यालयकै हकमा मैले संस्थागत विद्यालयलाई टोटली स्किप गरेको छैन है साथी हो अनि त्यसपछि आएर कर कार्यालय र कर विवरणको दाखिला समय सीमाभित्र भए नभएको हेर्नुहोस् त कहिलेसम्म बुझाउनुपर्छ वित्तीय के अरे ट्याक्स रिटर्न अर्को वर्षको असोज मसान्तरभित्र तिन महिनाभित्र छ कि छैन यो सबै कुराहरू त्यहाँबाट आइहाल्छ अनि नीतिहरू बाइलजहरू छ कि छैन हेर्नु त बाइलज नै छैन भने त प्रधानले जे भने त्यही होला कि आज यो कार्यक्रम गरौँ भइहाल्यो कार्यक्रमै नगरेको होला कि अनि त्यसो बुक्स अफ एकाउन्ट त्यही तरिकाले राखिरह होला कि प्लस माइनस मात्रै गरेर सिङ्गल इन्ट्री बुक किपिङ खर्चको मात्रै लिस्ट अनि इन्कम मात्रै लिस्ट अनि इम्प्याक्टै छैन डबल इन्ट्री बुक किपिङ नै छैन हेर्नुहोस् है अदर्स पेबल र अदर रिसिभेबल पेस्की होइन एकाउन्टिङ भनेको साइन्स हो डेबिट क्रेडिट मिल्नै पर्यो ट्रायल ब्यालेन्स मिल्नै पर्यो ब्यालेन्स सिट मिल्नै पर्यो जबरजस्ती मिलाउन पाइँदैन ओके यसरी गर्नुपर्छ आन्तरिक लेखा परीक्षण भए नभएको अब ठुलो साइजको अर्गनाइजेसन हो भने होला कि नत्र अरूमा त किन होला र
मुख्य मुख्य ठाउँहरुमा सीसीटीभी छ कि छैन हेर्नुस् त अझै हामी के रे लेखा शाखा अरु कक्षा कोठाहरुमा चाहिँ कम चेक एन्ड ब्यालेन्स गर्नको लागि अब हेर्नुस् त टेक्नोलोजी कहाँ पुगिसक्यो त्यो कुरा चाहिँ अब साइज अनुसार चाहिँ एक्सपेक्ट गर्ने बेला भइसक्यो। यसरी हामीले कर्पोरेट गभर्नेन्सको बारेमा इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा हामीले एसेस गर्न सक्छौँ। त्यो अनुसार चाहिँ हामीले अडिट प्लानहरू बनाएर अडिटको कार्यान्वयन गर्न सक्छौँ, लेखा प्रेसन एक्सिक्युसन के अरे कार्यान्वयन गर्न सक्छौँ। मैले दुइटा एरिया सिधाइदिएँ, तर यो एरिया मैले कुन बेसी इम्पोर्टेन्ट भनेर एक नम्बर दुई नम्बर गरेर राखेको छैन, यो ऱ्यान्डमली छ साथी हो। जसरी जहाँबाट जेबाट तपाईँलाई हेर्न सजिलो लाग्छ त्यसरी हेर्न सकिन्छ। ओके म अगाडि बढेँ। तिन नम्बरमा हामीले राखेका छौँ यहाँ विद्यार्थी, तिन नम्बरमा विद्यार्थी, किनकि के अरे सबैभन्दा मेन कुरा भने सामुदायिक विद्यालयको मेन बेनिफिसरी लाभान्वित मान्छे त्यो भनेको के विद्यार्थी। हेर्नुहोस् त विद्यार्थीको लगत जस्तो जुस्त दुरुस्त भए नभएको अब विद्यार्थीको अनुसारै तपाईँको अरू एक्सपेन्स र अरू इन्कमहरूको कुरा कोरिलेट भएर आउँछ भने मेन कुरा यसलाई चाहिँ हामीले कोरिलेट गर्नुपर्छ। मैले यहाँ धेरै कुरा त इन्क्लुड गरेका छन्, सर्टलिस्ट मात्रै गरेको छु। हेर्नुहोस् त कतिवटा कक्षा प्रावि हो कि निभावि हो कि मावि हो कि उच्च मावि हो कि कतिवटा क्लासहरू के कतिवटा सङ्ख्या महिला कति पुरुष कति डकुमेन्टेसन कसरी इन्फर्मेसन्स। मैले अस्ति हो कि हिजो कुरा गरेको थिएँ नि विद्यार्थी काठमाडौँमा पढेर आउँछ नाम त्यहाँ लेखाएर आउँछ रेकर्डमा 50 जना भन्छ, क्लासमा गएर भने 20 जना हुन्छ, अरू 30 जनाको कसरी एटेन्डेन्स थाहा छैन, पिपिपिपी लेखिदिनुहुन्छ के लेखिदिनुहुन्छ लेखिदिनुहुन्छ। कुरेट गर्न सक्नु पर्यो हामीले। हेर्नुहोस् त तिनीहरूको टर्म एक्जामहरू अरू अरू रिजल्टहरू अरू अरू कम्युनिकेसनहरू तिनीहरूको अभिभावक मिटिङहरूमा बाबुआमा आएको नआएको कसरी कोर्डिनेट गर्ने। हेर्नुहोस् त आँखामा छारो हालिरहेको छ त्यो कुराहरू के अरे त्यो प्रोग्राम प्रोग्रेस र डेलिभरीसँग कोर्डिनेट गर्ने भनेको स्टुडेन्टको रेकर्ड हो, बुझ्नु भने आउटपुट के आयो कतिजना एसिएममा पास कतिजनाले एक्जाम दियो कतिजनाले के एक्जाम त त्यहीँको नामबाट दिए होला, फेरि एक्जाम दिन त दिने त एसएलसी बेला चाहियो होला अरू बेलामा। हेर्नुहोस् है जहाँ सिकाउने ठाउँ त्यहीँ फ्रड फ्रड सिकाइदियो भने के हुन्छ। त्यसकारण अन्तभन्दा बेसी चाहिँ हामी चाहिँ यो चाहिँ डेलिभरीको पार्टमा आउटकम्सको पार्टमा पनि सामुदायिक विद्यालयमा चाहिँ फोकस गर्ने हामी अडिटरको रेस्पोन्सिबिलिटी हो जस्तो मलाई लाग्छ। 5 वर्ष अगाडि एसएलसी पास गरेर गएको बच्चाको केही पनि डकुमेन्ट भएन भने के हुन्छ, उसलाई त्यो बेलाको मार्कसिट चाहियो भने के हुन्छ। साँच्चै डकुमेन्ट तिनीहरूले अपडेट गरेर राखेको छ त, केमा छ त त्यो डकुमेन्टेसन, बिल र भाउचर मात्रै हेरेर पुग्छ। तपाईँलाई थाहा छ एसएलसीको के अरे एसएसई भन्छ अहिले, त्यसको नाम जन्ममितिले कति फरक पर्छ नागरिकता पासपोर्टदेखि लिएर सबै के छ तिनीहरूको सिस्टम। सबै सिस्टम हामीलाई नचाहिएला, तर त्यसबाट चाहिँ रिस्क चाहिँ हामीले एक्सेस गर्न सक्छौँ। हेर्नुहोस् त विद्यार्थीको लगत सबै कुराहरू भए नभएको यसरी चाहिँ यो कुराहरू चाहिँ हामीले विद्यार्थीको पार्टमा हेर्न सक्छौँ। योबाट चाहिँ हामीले इन्कम र एक्सपेन्सको कोरिलेसन गर्न सक्छौँ अथवा अरू कुराहरू पनि कोरिलेसन गर्न सक्छौँ। अब भन्नुहोस् न त्यही 50 जना भनेर डकुमेन्टमा चाहिँ स्टाफ छ, जम्मा 20 जना छ, चेयर कतिवटा चाहियो 50 वटा कि 20 वटा, रिसोर्स युटिलाइजेसनदेखि लिएर सबै कुरामा त्यसले इफेक्ट गर्छ। सरकारी स्कुलमा भएको विद्यार्थी भन्दा बढाउला प्राइभेट स्कुलमा के गर्छ भन्नुहोस् त, प्राइभेट स्कुलमा धेरै ट्याक्स दिनुपर्छ भनेर उल्टो स्टुडेन्ट घटाउला। हेर्नुहोस् त हामी अडिटरलाई बेकु बनाउन सक्छ है, त्यस कारण त्यो कुराहरू पनि हामीले ख्याल गर्नु पर्यो यसको सिलसिलामा। ओके म अगाडि बढेँ। तथ्याङ्क वा कागजातको रेकर्ड, हिजो हामीले अडिट डकुमेन्टेसनको कुरा गर्दै थियौँ त्यसकै पार्ट, त्यो भनेको रिस्क मिनिमाइजेसन गर्न। हेर्नुहोस् त यसमा के छ, नीतिमा महत्त्वपूर्ण कागजात र डाटाहरूको ब्याकअप अध्यावधिक रूपमा राख्ने व्यवस्था भए नभएको, महत्त्वपूर्ण कागजातहरू जस्तै दत्ताको नवीकरण सम्झौता विद्यार्थीको लगत अध्यावधिको ब्याकअप राख्ने गर्ने गरेको नगरेको, बुझ्नु भने डकुमेन्टको पार्ट हामीले हिजो अडिट डकुमेन्टेसनको कुरा गऱ्यौँ,
अहिले चाहिँ क्लाइन्टको डकुमेन्टेसन चाहिँ कस्तो छ त? सर पहिलाको त अडिट रिपोर्टै छैन भने कसरी गर्नुहुन्छ अडिट? ए प्यान सर्टिफिकेट पहिलाको पठाइदिनु त भोलि कहाँ हाल्नु भयो हाल्नु भयो सर? यो जग्गा विद्यालयकै हो लाल पूजा देखाउनुहोस्। छैन लाल पूजा। अनि गएको वर्षको अडिट रिपोर्ट हेऱ्यो? ब्यालेन्स सिटमा त जग्गा नै छैन। त्यसको क्षेत्रफल, त्यसको कहाँ किताब नम्बर कसरी हुन्छ? हेर्नुहोस् है, विद्यालयको हकमा गर्ने गर्ने डकुमेन्टेसनको पार्ट इम्पोर्टेन्ट छ। कहीँ केही नै भइहाल्यो भने पनि त्यो डकुमेन्ट त कहाँ पुग्छ पुग्छ क्या? त्यस कारण त्यो कुराहरू याद गर्नुपर्छ, त्यो कुराहरू थाहा पाउनुपर्छ। अनि त्यसपछि आएर यो कुराहरू चाहिँ के इन्क्लुड गर्न सकिन्छ? यो सबै कुरा यदि हामीले चाहेको कुरा भएन भने केमा जान्छ? प्रतिवेदनमा जान्छ, व्यवस्थापन पत्रमा जान्छ। व्यवस्थापन पत्रबाट पनि डिलिट हुँदैन यदि त्यो जेन्युन इस्यु हो भने, अब्जर्भेसन हो भने, त्यो कहाँ जान्छ? तपाईँको भ्यूमा जान्छ, के अरे ओपिनियनमा जान्छ, लेखा परीक्षकको ड्राइमा जान्छ। हेर्नुहोस् है त्यसको इम्प्याक्ट। त्यस कारण एकचोटि एउटा डकुमेन्टले सबै कुरा कन्ट्रोल गर्यो भने चाहिँ हाम्रो रिस्क मिनिमाइज होस्, हाम्रो टिमले खाली ठाउँ भरेर पनि रिपोर्ट बनाओस्। हाम्रो उद्देश्य त्यति मात्र। म 5 नम्बरमा पुगेँ, 5। हेर्नुहोस् त्यहाँ आर्थिक प्रशासन र लेखा पालन, मैले हिजो भर्खरै लेखा पालनको एउटा एकाउन्टिङ म्यानुअल देखाएको थिएँ। हुन त मन्त्रालयले इस्यु गरेपछि त्यो लागु होला, त्यो अब अपडेटेड होला नहोला आफ्नो ठाउँमा छ। हेर्नुहोस् त कुन प्रक्रियाबाट गर्नुपर्छ? एटलिस्ट त्यो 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 डकुमेन्टहरू चाहिँ हामीसँग हुनु पऱ्यो, कमसे कम त्यसबाट फाइनल फिगरहरू त कन्फर्म गर्न सकिन्छ नि। हेर्नुहोस् त यसमा चाहिँ मैले सिम्पल कुराहरू राखेको छु, पोस्टर टाइप नम्बर, चार्ट अफ एकाउन्ट, होइन, वर्गीकरण, जे जे छ त्यही त्यही कुरा राख्ने अनि त्यो अनुसार चेक गर्ने, छ छैन, हुनुपर्ने कि नपर्ने, हुनुपर्ने कि नपर्ने भन्ने कुरा त यहाँ लेखिरहेको छ नि। असर के हो त्यसको, जोखिम के हो, कारण के हो? कारण असर र जोखिमै नभइकन त तपाईँको त त्यो यहाँ नै आउँदैन नि, बी भन्ने कुलममै। हेर्नुहोस् है 50 वटा अडिट गरेको छ स्कुलको, किन सबै ठाउँमा त्यही लेभलको दुःख गर्नु पर्यो? हाम्रो एक्सपिरियन्स त काउन्ट हुनु पर्यो नि कहीँ न कहीँ। हाम्रो भनेको फर्मको एक्सपिरियन्स, फर्मको एक्सपिरियन्स भनेको नयाँ केटा आउने बित्तिकै फेरि उसले जिरोबाट यो सबै बनाउनु पर्यो भने के हुन्छ? ओके हेर्नुहोस् त यसरी मैले 8 नम्बरको कुरा देखाउन चाहेँ। आमदानी र खर्चको लेखाङ्कन के हो र आधार के आधारमा लेखाङ्कन गरिएको र नगद वा प्रदावी प्रदावी आयकर अनुसार केमा हुनुपर्छ? तपाईँको लेखामान अनुसार केमा हुनुपर्छ? हामीले लेखामान अनुसार त एक्रोल भनिसक्यौँ। अब यहाँ चाहिँ के छ? यहाँ लेख्नु, यहाँ ओके एक्रोल रहेछ, एक्रोल लेख्नुहोस्। फेरि चेक गर्नुपर्छ एक्रोल ठिक छैन भन्ने कुरा। सिधा सिधा तपाईँको संस्थागत विद्यालयमा त कति कायदा छ हेर्नुहोस् त। नर्सरी 50 जना, 50 जनालाई कतिवटालाई स्कलरसिप दिएको? स्कलरसिपको तपाईँले डकुमेन्ट माग्नुहुन्छ 10 जनालाई, 40 जना। अनि एकजनाको रेट कति हो? 1500 × 2 गर्नुहोस्। सिधा सिधा रिकन्सिलिएसन गर्नु त सजिलो छ नि, कि हामीलाई त्यो डकुमेन्ट दिनु पर्यो नत्र भने त त्यो देखिहाल्नु पर्यो। अब त्यो हुने बित्तिकै तपाईँको के हुन्छ? होल सबै क्लासको तपाईँले मल्टिप्लाई गर्नुहुन्छ, टोटल गर्नुहुन्छ, रेभेन्यू 2,50,00,000 आउनुपर्ने। तपाईँको त्यहाँ इन्कम आएको छ 1,80,00,000। खैहरू सिधा सिधा रिकन्सिलिएसन। हेर्नुहोस् त कतिपय त एकाउन्टेन्टहरू बदमास हुन्छ, बिलहरू तुरिस्टहरू भित्रसम्म च्यात्र फालिदिन्छ, इन्कमै आएको हुँदैन। त्यस कारण हामी अडिटरले बिलहरू भरपाई मात्रै हेऱ्यो भने त हामी बेकुप भइहाल्छ, त्यसलाई कन्सिलेसन गर्नु पर्यो। यदि त्यस्तो हो भने के हुन्छ? एक्रोलिसन 2,50,00,000 आउनुपर्ने, 1,80,00,000 मात्रै आम्दानी छ। ओके बाँकी रहेको 70,00,000 भनेको रिसिभल देखाएको छ क्या? फी रिसिभल भनेर, फी रिसिभल भनेर देखाए पनि त इन्कम त आउनु परेन र फेरि एक्रोल हो भने, नत्र कि क्यास बेसिस हुनु पर्यो। अनि पैसा नआएको सबलाई चाहिँ स्कलरसिप भनेर हाल्न पाइन्छ, पछि ट्याक्सले मान्छ कि तपाईँको नेपाल लेखामानले मान्छ? हेर्नुहोस् है कोरिलेट गर्ने कुरा अनि कन्फर्म गर्ने कुरा।
हामी लेखा परीक्षणको सिलसिलामा अनि हेर्नुहोस् त तपाईँको आमदानी र खर्चको लेखाङ्कन कुन नीतिबाट गर्नुहुन्छ त्यो कुनमा जान्छ लेखा नीति तथा लेखा टिप्पणी भन्ने प्रतिवेदनमा जान्छ त्यसकारण यहाँ तपाईँले भर्ने ताकि तपाईँको यो भर्ने बित्तिकै रिपोर्टहरू कहाँ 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 के जान्छ भन्ने कुरा हाम्रो भर्खर स्टार्ट गरेको ट्रेन्डले पनि जानुहोस् बुझ्नुभयो नि है यसरी हामीले लेखाएको कुराहरू सर्ट आउट गर्न सक्छौँ मैले सबै लाइन बाई लाइन पढेन म यो तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु ठिक छ यसमा योभन्दा पनि धेरै थप्न सकिन्छ है तपाईँको अडिट प्लान त कतिपय ठाउँमा त 30-40 पेजको भन्छ यो त उहाँहरूको त्यो प्री अडिट डकुमेन्टेसन चेकलिस्ट आइसकेपछि बनाउने कुरा हो यो थपिँदै जान्छ यो मैले बेसिक फर्मेट सेम साम्पल मात्रै बनाएको ओके म अगाडि बढेँ छ नम्बरमा म पुगेँ सिक्समा कार्ययोजना बजेट र स्वीकृति कार्ययोजना उपप्लान अनि त्यसपछि आएर बजेट र स्वीकृति हेर्नुहोस् त यहाँ बजेट अनुसार हुन्छ हुँदैन तपाईँलाई के अरे स्थानीय तहले यत्तिकै पैसा दिन्छ यो खर्चमा यो टिचरलाई यति यति यसको लागि यति यति भनेर खर्च दिन्छ होला मेरो विचारमा दिन्छ नि अनि त्यही अनुसार काम भाँसी भाँसेन कतिपय स्कुलहरू त अझै अरू अरू एनुअल प्लानहरू पनि बनाउन सक्छ यो यो स्कुलको मात्रै कुरा होइन सबैतिर त्यो अनुसार काम भाँसी भाँसेन भनेर चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्छौँ अझै एनजिओहरूको हकमा के हुन्छ भन्नुहोस् त एनजिओहरूको हकमा त तपाईँको के हुन्छ डोनरहरूसँग एग्रिमेन्ट हुन्छ डोनरहरूसँग एग्रिमेन्ट हुन्छ यो काम गर्ने यो आउटपुट निकाल्ने यो खर्च सब कुरा तोकिएको हुन्छ सब कुरा तोकिएको हुन्छ भने त्यो अनुसार भन्दा बाहेक गऱ्यो भने त डोनरले पैसा दिन्छ र तपाईँलाई फेरि अर्कोचोटि फन्डिङ गर्छ र तपाईँलाई त्यो कुराहरू है यो यो अनुसार चाहिँ कार्ययोजना बजेट र स्वीकृति अनुसार चाहिँ तपाईँको प्रोग्रेस पनि भाँची भाँचेन भन्ने कुरा थाहा हुन्छ जस्तो जस्तो सपोज विद्यालयले 5 प्रोग्राम गर्नुपर्ने रहेछ उस्तै उस्तै टाइप एउटा प्रोग्राममा चाहिँ 1,00,000 रहेछ बजेट 1,00,000 रहेछ भने चाहिँ 5,00,000 भयो टोटल बजेट एउटा के हुन्छ भन्नुहोस् त टार्गेट भनेको चाहिँ के हुन्छ 5 प्रोग्राम गर्ने अनि त्यसपछि बजेट भनेको 5,00,000 भनेपछि एउटा चाहिँ अब 5 तपाईँको 2 मात्रै प्रोग्राम सिद्धियो अरे भनेपछि कति भयो त एचिभमेन्ट रेट एचिभमेन्ट रेट भनेको 40% भयो होला अनि त्यसपछि आएर खर्च चाहिँ तपाईँको 4,00,000 भयो अरे हेर्नुहोस् है बजेटको युटिलाइजेसन चाहिँ कति भयो 2 प्रोग्राम गर्दाखेरि 40% काम गर्दाखेरि बजेट चाहिँ 80% खर्च भयो मिल्यो कुरा 5 प्रोग्रामको लागि 5,00,000 जम्मा 2 प्रोग्राम सिद्धियो खर्च भयो 4,00,000 यहाँ पर्सेन्टेज निकाल्नुहोस् एचिभमेन्ट रेट जम्मा 40% यहाँ युटिलाइजेसन रेट निकाल्नुहोस् 80% हेर्नुहोस् है प्रोजेक्टहरूमा त्यस कारण बजेट भ्यारियन्स एनालाइसिसदेखि लिएर अरू अरू कुरा भन्ने भनेको त्यही हो तपाईँको आउटपुटसँग कोरिलेट गर्ने भनेको त्यही नै हो खर्च हुनु ठुलो कुरा होइन बिल पाइप प्यान बिल ब्याट बिल सब ल्याउनु ठुलो कुरा होइन आउटपुट हेर्नु त सरकारले कृषिमा र के अरे एजुकेसनमा कति बजेट छुट्टा छ हेर्नुहोस् त आउटपुट हामी अडिटरको केही पनि रेस्पोन्सिबिलिटी छैन त्यसमा त्यस कारण यो कुराहरू चाहिँ यसबाट निकाल्न सकिन्छ तर यो हाम्रो स्कुलमा हामीसँग रिलेटेड स्कुलमा चाहिँ कति इम्पोर्टेन्ट छ सबभन्दा ठुलो कुरा त्यही हो यसकै लागि 10 यी 2 सिधाउनु चाहिँ हुँदैन है साथी हो जम्मा 2 धेरैमा फोकस कसरी गर्ने कुरा तर मैले यहाँ चाहिँ स्याम्पलको रूपमा मात्रै हालिदिएको छु है यो पनि हुनसक्छ भनेर अनि 7 म पुगेँ 7 सुरुको मौजात र गत वर्षको लेखा प्रश्न प्रतिवेदन ओपनिङ ब्यालेन्स तपाईँलाई थाहा छँदैछ ओपनिङ ब्यालेन्स हुनै पर्यो ओपनिङ ब्यालेन्स त अडिट रिपोर्ट भएपछि त ओपनिङ ब्यालेन्स भइहाल्छ नि अनि त्यही ओपनिङ ब्यालेन्स क्यारी फरवर्ड गर्नु पर्यो तर थाहा छ तपाईँको कतिपय ठाउँमा ब्यालेन्स छैन कतिपय ठाउँमा केही छैन कतिपय रिस्टार्ट गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ तर त्यसमा तपाईँहरूले बेस्ट पोसिबल भ्यालुहरू लिनु पर्यो त्यो कुराहरू खुलासा गरिनु पर्यो नत्र भने चाहिँ तपाईँको गार्बेज इन गार्बेज आउट जे हाल्नु भयो त्यही अनुसार आउटपुट आउने हो त्यस कारण ओपनिङको कुरा त छँदैछ ओपनिङ कुरा पनि कतिपय कुराहरू कन्फर्म नै भएर आएको हुन्छ किनकि यो पनि इन्डिपेन्डेन्ट अडिटरले देखे रिपोर्ट नै होला आखिर अनि कतिपय केसमा म्यानेजमेन्ट लेटर भनेको लेटर भनेको कि व्यवस्थापन पत्र
को वर्ष अडिटरले दिएछ भने त्यसको स्ट्याटस मात्र थाहा पाउनु भयो भने तपाईँको 25% अडिट चाहिँ दिन्छ। उहाँले 15% अडिटर गरिदिनुवाला, यसको स्ट्याटस यो, यसको स्ट्याटस यो भनेर मात्रै स्ट्याटस पत्ता लगाउनु लागि पनि तपाईँले धेरै कुरा रिभ्यू गर्नुपर्छ। त्यो रिभ्यू गर्नु भनेको नै करिब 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 20-25% अडिट चाहिँ स्टार्टिङ पोइन्ट पनि त्यो पनि हुनसक्छ। त्यस कारण त्यो कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिलेन है। अनि हामी त्यहीँबाट सुरु गर्छौँ अनि त्यहीँबाट कन्क्लुजन पनि अगाडि बढ्दै जान्छ। ओके, मैले 7 नम्बर पनि सघाएँ, अगाडि बढेँ म। बैङ्क तथा नगद, यो अब हेर्नुहोस् त, नगद र बैङ्क सञ्चालन प्रभावकारी र पारदर्शी साथै सोको सुरक्षित दुरुपयोग भए नभएको यकिन गर्न जोखिम न्यूनीकरण गर्नको लागि यो एरिया इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, पैसा देखेपछि महादेवको पनि 3 नेत्र हुन्छ भनेपछि क्यास र ब्याङ्कको चाहिँ के अरे दुरुपयोग भएको छैन भन्ने कुरा कसरी कन्फर्म गर्ने? त्यस कारण हामीले ब्याङ्क स्टेटमेन्ट हेर्नुपर्छ। रिकन्सिलिएसन मात्र हुनु भनेको ठुलो कुरा होइन, लास्ट डेटमा आएर त एकाउन्टेन्टले मिलाएर हाल्दैला नि हो, बुझ्नु पनि। त्यस कारण के हुन्छ भने त के हेर्न सकिन्छ? पहिलो कुरा, मन्थली ब्याङ्क रेकन्सिलेसन भएको छ भएको छैन, मन्थली ब्यालेन्सहरू के छ। मैले भने नि अस्ति भने कि भने मलाई थाहा भएन, तर फेरि भनिहालेँ। के हुन्छ भन्नुहोस् त, सामुदायिक विद्यालयमा तपाईँको स्थानीय तहले पैसा दिन्छ, एकछिनको लागि स्थानीय तहले महिनावारी दिन्छ कि 3-3 महिना दिन्छ कि 2-2 महिना दिन्छ अथवा 4 महिना दिन्छ, एकैचोटि बल्क एमाउन्ट आएर स्टाफको तलबहरू चाहिँ रोकेर चाहिँ आफ्नो के अरे आफ्नो तरिकाले युज गर्यो भने के हुन्छ प्रिन्सिपलले? बुझ्नुभयो मैले भने कुरा? एकछिनलाई 50 लाख आयो अरे, भोलि भर्खरै प्रिन्सिपलले 40 लाख जिक्यो, त्यसको नि बजेट बनाएन, अनि त्यसपछि 3 महिनापछि 40 लाख ल्याएर हालिदियो, त्यसको नि बजेट बनाएन, इम्प्याक्ट के हुन्छ? ड्युरिङ द पिरियडमा केही पनि पे गरेन, आफ्नो तरिकाले मात्रै चलाए। हेर्नुहोस् है, बदमासहरू के हुन्छ हुन्छ, हामी अडिटरले उल्टो बाटो सोच्नुपर्छ। यहाँ असार मसान्तको ब्याङ्क रेकन्सिलेसन, यहाँ 5 लाख 80 हजार, त्यहाँ पनि 5 लाख 80 हजार, ठिक छ, हुँदैन, खाली चेकबुकमा दस्तखत भए नभएको, हेर्नुहोस् त, ब्ल्याङ्क चेकमा साइन भयो भने त हाई रिस्क भइहाल्यो, अनि त्यसपछि चेक रजिस्टर छ कि छैन, चेक रजिस्टर भनेको के, चेक रजिस्टर अथवा ब्याङ्क डेबुक जेसुकी भन्नुहोस् न, यो डेटमा योबाट आयो, यो डेटमा यो चेक नम्बरमा यति एमाउन्ट यो पेईलाई यो कारणले दियो, कमसेकम डिटेलमा देखियो भने सर तपाईँले पेज के अरे चेक नम्बर चेक गर्नुहुन्छ, लास्टमा 1, 2, 3, 4, 5, 6, 7 यसरी क्रमसँग हुनु पऱ्यो कि, जुन जुन क्यान्सल चेक छ भनेको त्यो क्यान्सल भनेर त्यहीँ लेखिदियो भने भइहाल्यो नि। तपाईँको 1 भन्ने चेक चाहिँ पछाडि गयो अथवा अगाडि गयो भने के हुन्छ? यहाँ चाहिँ के किन किन के गडबडी छ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। अब यहाँ डेटको अर्डर छ, यहाँ चेक नम्बरको अर्डर छ, त्यो मिलेन भने के हुन्छ? क्रोनोलोजिकल अर्डरमा मिलेन भने के हुन्छ? बुझ्नु भने यसको लागि पुरा धेरै दिन लाग्ने त केही होइन, त जस्ट तपाईँको एक्सपिरियन्स हो, तपाईँले कसरी प्याटर्न हेर्नुहुन्छ भन्ने कुरा ठुलो कुरा हो। त्यो हेर्ने बित्तिकै तपाईँको टाइम पनि बच्छ अनि त्यसपछि आएर तपाईँको रिस्क पनि मिनिमाइज भएर जान्छ। ओके, म अगाडि बढेँ। अब यो मैले राखेको स्याम्पल सबै गर्न आवश्यक सम्भव छैन, आफ्नो ठाउँमा छ, सबै गर्न चाहिँ आवश्यक छैन है फेरि। अनि हेर्नुहोस् त, त्यति मात्र होइन, मैले चाहिँ आजकल के भन्न थालेछु, ब्याङ्क स्टेटमेन्ट लिनुभयो, ब्याङ्कको रिकन्सिलेसन पनि भयो, तर ब्याङ्क स्टेटमेन्ट ब्याङ्क भन्दैमा पुरै 12 महिनाको ब्याङ्क स्टेटमेन्ट हाम्रो फाइलमा चाहिँदैन है साथी हो, त्यहीँ गएर चेक गर्ने, तपाईँलाई थाहा छ नि स्टार्टर अडिट ग्रेन चेक गर्नुहुन्छ, इनिसियल गर्नुहुन्छ तपाईँको टिमले, अनि लास्ट डेटको इनिसियल गरेको लिएर आइपुग्यो कि फोटो कपी अथवा स्क्यान कपी, अब त्यो 12 महिनाको ल्यायो भने त हाम्रो डकुमेन्टेसन त फेरि अफिसमा अर्को अफिस खोल्नुपर्छ डकुमेन्ट राख्नुको लागि। अनि त्यसपछि त्यति मात्र भएन, ब्याङ्कको केसमा अहिले कतिपय सामुदायिक विद्यालयहरू टन्नै धनी छ, तिनीहरूको आन्तरिक स्रोतहरू पनि टन्नै छ, तपाईँको एफडीमा पनि राखेको हुन्छ, ब्याङ्क ब्यालेन्स पनि टन्नै हुन्छ, अनि त्यसपछि आएर के हुन्छ, सेटिङ मिलाएर कुनै कुनै ब्याङ्कहरूमा राखिरहेको हुन्छ, सेटिङ थाहा छ त्यस्तो तपाईँहरूलाई पैसा गयो, त्यो पनि करेन्ट एकाउन्टमा राखिरहेको हुन्छ,
अनि त्यसपछि आएर त्यसको ब्याङ्क स्टेटमेन्ट तपाईँले मात्र लिनु भने ब्याङ्क स्टेटमेन्ट रङ पनि हुनसक्छ, त्यस कारण हामीले चाहिँ कमसे कम म्याटेरियल आइटम फिगर छ भने, म्याटेरियल फिगर छ भने ब्याङ्क ब्यालेन्सको त्यसको पनि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट लिनुहोस् भन्छ। कमसे कम ब्रान्च म्यानेजरको लेटर हेड र सिग्नेचर त हुन्छ, कमसे कम एक लेभलको एस्योरेन्स लेभल हुन्छ। ब्याङ्क स्टेटमेन्टमा सिग्नेचर हुन्छ, गरिदिन पनि सक्छ है सक्नु त, तर जस्ट इनिसियल मात्र हुन्छ। त्यस कारण ब्याङ्क ब्यालेन्स सर्टिफिकेट यदि म्याटेरियल फिगर छ भने। अनि अर्को कुरा हेर्नुहोस् त, सानो नगदी कोष, होइन अब सानो नगदी कोष छ कि छैन, अब कुनै पर्छ भने त कहीँ लेखेको छैन, तर पनि त ट्रान्सपेरेन्सीको लागि, रिक्स मिनिमाइजेसनको लागि हामी सानो नगदी कोषहरू गर्छौँ। अनि त्यसपछि आएर के अरे तपाईँको क्यास डेबुकको कुरा, क्यास डेबुक भने मतलब के, कतिपय स्कुलहरूले सामुदायिक विद्यालय भए पनि फीहरू वसुल गर्नुहुन्छ, लिमिटेड फीहरू के अरे लिनुहुन्छ होला आफ्नो ठाउँमा छ, तर सर्टेन पर्पजको लागि लिनुहुन्छ होला, त्यो आइसकेपछि त्यसको रेकर्ड हुनु पऱ्यो नि, बुझ्नु पनि। अझै अहिलेसम्म पनि मैले देखेको इभन प्राइभेट स्कुलहरूले बिले इस्यु गर्नु हुँदैन, एस्टिमेसन मात्रै इस्यु गर्नुहुन्छ, त्यही पनि इस्टिमेट भनेर लेख्नुहुन्न, त्यसलाई नै बिलमा दिनुहुन्छ। कतिपय सफ्टवेयरहरू युज गर्नुहुन्छ, तर त्यो सफ्टवेयरहरू सबै हावाको सफ्टवेयरहरू छ, त्यो ट्याक्स अफिसबाट अप्रुभल लेभलको सफ्टवेयरहरू छैन। ठुलो ठुलो अहिले कार्टुनहरूकै तपाईँको बोर्डिङहरूको कुरा गर्नुहोस्, तपाईँको बच्चाहरू पनि होला, बिलहरू हेर्नुहोस्, त्यो बिल हो कि का के अरे छुटको बट्टा हो, तपाईँले आफैले डिटर्माइन गर्नु सक्नुहुन्छ खै ट्याक्स अफिस कहिले पुग्ने हो कुनै। अनि त्यस कारण त्यो कुराहरू चाहिँ छ है। अनि त्यस कारण इन्कम कसरी रेज गरिरहेछ भन्ने कुरा, त्यो कुरा त म इन्कम पार्टमा पनि भन्छु। अनि त्यसपछि हेर्नुहोस् त, भुक्तानीको केसमा तपाईँको खरिद र खर्चको भुक्तानी हो भने के गर्नुपर्छ, खरिद र खर्चको भुक्तानी हो भने 50,000 भन्दा माथिको भुक्तानी चाहिँ एकाउन्ट पे अथवा ब्याङ्किङ ब्याङ्क थ्रु नै पेमेन्ट गर्नुपर्छ, एडभान्सबाट अथवा नगदबाट पेमेन्ट गर्नु पाउँदैन, यो कसले भन्छ, आयकरहरूले। हेर्नुहोस् न, यहाँ मैले लेखिदिइरहेको छु, फर्स्ट र सेकेन्ड कलम त तपाईँले फर्दै जाने हो, आफैले आफैको एन्सर दिने हो कि सेकेन्डमा त, अनि छ कि छैन भन्ने कुरा थर्डमा लेखिहाल्नुहुन्छ, अनि रिपोर्टमा जाने भयो फोर्थमा लेखिहाल्नुहुन्छ, फोर्थ होइन है, मैले फर्स्टको फेरि मैले कन्सिडर गरेको छैन। हेर्नुहोस् त, विदेशी मुद्रा, अब विदेशी मुद्रा त कारोबार गर्नु पाइँदैन यतिकै त, तपाईँलाई थाहा छैन, नेपाल राष्ट्र ब्याङ्क अनुसारबाट स्वीकृति लिनुपर्छ, मैले यहाँ एनजिओको पनि हुनसक्छ भनेर, तर यी स्कुलहरूमा त जेनरली हुने कुरै आएन। ओके, ब्याङ्क खाताको सञ्चालन तपाईँलाई थाहा छ, एटलिस्ट हुनैपर्छ, पब्लिक नेचरको अर्गनाइजेसन कुनै पनि कम्पनीहरूमा अथवा पब्लिक नेचरको अर्गनाइजेसनहरूमा चाहिँ एटलिस्ट दुईजनाको सिग्नेचर मागिहालिन्छ, त्यही पनि प्लान चेकको कुरा त मैले अघि नै गरिहालेँ। कमसे कम क्यास र ब्याङ्कमा यति कुरा हेरियो भने मेजर कुराहरू रिस्क कम हुन्छ कि भन्ने कुरा हो, सम्भव छ नि। ओके, म अगाडि बढेँ, त्यो यति कुराहरू चाहिँ कभरेज गर्नु पर्यो एटलिस्ट। 9 नम्बरमा म गएँ, कर नियमको पालना। मैले आजको सेसनमा अलिकति ब्याकअप कर नियमको बारेमा अलिकति थोरै कुरा गर्छु भनेर अर्को कुरा नि राखेको छु, हुन त सबै कुरा म यसमै गर्छु भनेको थिएँ, तर एउटै कुरामा घुमाइ घुमाइरहन आवश्यक छैन जस्तो लाग्छ हामीलाई, सबै हामी अडिटर नै हौँ। त्यसो भएर कर नियमको कुरा अहिले म गर्दैन, एकैचोटि के अरे देखाउँछु, अनि पावर पोइन्ट प्रेजेन्टेसन देखाउँछु, अनि त्यसैबाट कुरा गर्छु। ओके, म 10 नम्बरमा पुगेँ, आमदानी इन्कम। हेर्नुहोस् त, इन्कम इन्कम कसरी भेरिफाई गर्नुहुन्छ, होइन त, आमदानी स्रोत बमोजिम पुरै आमदानीको लेखाङ्कन भएन, होइन आमदानीको लेखाङ्कन नै गर्दैन भने आमदानीमा आउँछ र, अनि त्यसपछि आएर त्यसलाई आइडेन्टिफाई गर्न, कोरिलेसन गर्न, रिकन्सिलेसन गर्न मिलेन भने के हुन्छ, अघि मैले भने जस्तै 2,50,00,000 हुनुपर्ने, 1,80,00,000 ह्याप्पी, कसरी ह्याप्पी, फुल अडिट पऱ्यो भने के हुन्छ, फुल अडिट त पर्छ पर्छ नपर्छ आफ्नो ठाउँमा छ, तर पनि सोच्नुहोस् न, हामीले त थाहा नै नभइकन त हामी कसरी सर्टिफाई गर्न सक्छौँ, सिधा सिधा क्लास 1, क्लास 2, क्लास 10 मल्टिप्लाई गर्दा 2,50,00,000, ट्रायल ब्यालेन्स 1,80,00,000, हेर्नुहोस् है, त्यस्तो भइ भइ त छाड्ने चान्स नै छैन, डेफमा छिर्ने हो। अनि आमदानीको लेखाङ्कन, अघि खर्चको लेखाङ्कनको कुरा थियो, हेर्नुहोस् त, आमदानीको लेखाङ्कन पनि के हुन्छ, सामान्यत प्रोद्भावी नै हुन्छ, एक्रुअल बेसिस नै हुन्छ, त्यो कसले पनि भनेको, हामीले हिजो पनि कुरा गरिसक्यौँ नेपाल लेखामानमा, एन्ड एज पर
इन्फ्युजमा एक्रोलै हुनुपर्छ, त्यो कुरा कहाँ लेखिनुपर्छ भन्नुहोस् त, लेखा नीति तथा लेखा टिप्पणीमा लेखिनुपर्छ, कुन प्रतिवेदनमा गयो, कुन फाइलमा गयो, अनि के भयो भन्ने कुरा यहाँ लेख्नुहुन्छ तपाईँले। अनि हेर्नुहोस् त, अब तपाईँको बजेटिङ होला होइन, अब कहाँ कहाँबाट कति जतिजना के अरे इन्कमहरू हुनुपर्ने, त्यो अनुसार छ कि छैन होइन, तपाईँको शीर्षक अनुसार छुट्याउनु पर्छ भन्ने कुरा त मैले हिजो पनि कुरा गरिसकेँ। नेपाल लेखामानमा तपाईँको ब्याङ्कबाट आएको ब्याल आमदानी छुट्टै देखाउनु पर्यो, लाभांशबाट आएछ भने लाभांशबाट छुट्टै देखाउनु पर्यो, कुन कुन फीबाट आएछ अनि त्यो फीसँग चाहिँ त्यो गएर कोरिलेसन हुनु पर्यो, अनि त्यसपछि तपाईँको के हुन्छ कन्फिडेन्ट पनि हुन्छ, एक्स्युरेन्स पनि हुन्छ। अब तपाईँको अझै तपाईँको के हुन्छ भन्नुहोस् त, फी असुल गर्छ भने विद्यालयले के जारी गर्नुपर्छ, के जारी गर्नुपर्छ, पहिलो कुरा त बिल जारी गर्नु पर्यो, त्यही पनि प्रोफोर्मा इन्भेस्ट जारी गरेर भएन, कतिपय स्कुलहरूले अझै जान्ने भएर प्रोफोर्मा इन्भेस्ट गर्नुभएको छ, प्रोफोर्मा इन्भेस्ट भनेको इन्भेस्ट हो र टेस्ट मान्यता दिन्छ, प्रोफोर्मा भनेको इस्टिमेसन होइन, अनुमान मात्रै गरेको होइन, भनेपछि फेरि बिल जारी नै गरेन के हुन्छ त, फेरि त्यो त एक्रुअल त भएन, क्यास भयो फेरि, त्यस कारण क्यास र एक्रुअल उनीहरूले भन्दैमा हुँदैन क्या, तपाईँले ट्रान्जेक्सनबाट भेरिफाई हुनुपर्छ र मल्टिप्लाई गरेर हेर्नुपर्छ, तर उहाँहरूले जब बिल इस्यु गर्नुहुन्छ, बिल इस्यु गर्नुहुन्छ, बिल इस्यु गरेपछि पछि पैसा आउँदाखेरि रिसिप्ट इस्यु गर्नुहुन्छ, बिल र रिसिप्टको बिचको कम्पेरिजन गर्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ बाँकी रहेको पैसा त रिसिप्टमा देख्नु पर्यो, कहिले कहिले फेरि के होला भन्नुहोस् त, कहिले कहिले के होला, कुनै कुनै बोर्डिङहरूले त त्यही पनि गर्नुहोला, दसैँ वर्षको फी एकैचोटि लिइदिनुहुन्छ 2,00,000-5,00,000 त्यही ब्याजबाट रिकभर गर्ने गरेर, अनि तर त्यो ब्याज त दिनुपर्ने पनि होइन, लिनुपर्ने पनि होइन, स्कुलले पहिल्यै पैसा लिएर राखिसकेका हुन्छ, अनि त्यो कुरा चाहिँ लेखाङ्कन छ कि छैन भन्ने कुरा थाहा पनि पाउनु पर्यो, अनि त्यसमा बिल इस्यु गराइसकेको छैन भन्ने कुरा थाहा पनि पाउनु पर्यो। त्यस कारण मलाई सबैभन्दा डर चाहिँ के हुन्छ के लाग्छ भने नि, इन्कम हाइट हुन्छ स्कुलहरूमा, हाइट हुने चान्सेस बेसी छ, भने मतलब इन्कम रेकग्नाइज नै नहुने चान्सेस बेसी हुन्छ, त्यस कारण रिसिप्ट हेरेर इन्कमको भाउचर हेरेर केही हुनेवाला छैन साथी, त्यस कारण नम्बर अफ स्टुडेन्ट रेट, फेरि रेट हेर्नु त रेट रेट रेट, तपाईँको अहिले स्थानीय तहले फिक्स गराएको छ होइन र क ख ग टाइपको स्कुलहरूलाई, यो त अझै मैले प्राइभेटकै कुरा गरेँ, पब्लिकको त अब सायद लिन्छ कि लिँदैन मलाई थाहा भएन, लिन्छ भने पनि अप्टिमम कतिसम्म लिन पाउने भन्ने कुरा त छ नि, त्योभन्दा बेसी लियो लेखि लियो भने लेखिदिनु परेन हामीले, त्यस कारण इन्कमको लागि हामी के हेर्ने भन्ने कुरा चाहिँ कन्फर्म हुनु पर्यो, इन्कमसँग रिलेटेड लेजरमा क्रेडिट साइडमा मात्र हुनु पर्यो, डेबिट साइडमा भयो भने शङ्का लागिहाल्छ, त्यस कारण के गर्नुहुन्छ थाहा छ प्राइभेट बोर्डिङहरूले, लास्टमा गएर स्टुडेन्ट गराइदियो भने के गर्ने, सर यदि त ट्याक्स तिर्न सकिँदैन यो इन्कमलाई 2,50,000 होइन 2,80,000 नै गरौँ के हुन्छ, हामी अडिटरले गर्दिने हेर्नुहोस् है, इन्कम किसिममा एकदमै केयरफुल हुनुपर्छ, मलाई एकदम डर लाग्छ, इन्कम धेरै हाइट गर्ने चान्सेस हुन्छ, उस्तै पनि कतिपयको के अरे फीहरू असुल गरेर एकाउन्टेन्ट नै टाफ खुसिएर सकेको हुन्छ, आएकै हुँदैन रेकर्डमा, वाट टु डु, पाउने बित्तिकै प्रधान अध्यापकले खल्तीमा पैसा हाल्नुहुन्छ, नो रेकर्ड्स। ओके म अगाडि बढेँ, अनि हेर्नुहोस् त स्थानीय तहले शुल्कको दरहरू तोकेको खण्डमा दण्डमा भएछ, तोकिएको दरभित्र रहेर मात्र असल शुल्क लिएको छ या छैन, एन नियम विपरीत शुल्कहरू असुल गरिएको छ गरिएको या नगरिएको, इन्कम पार्ट चाहिँ यसरी कन्फर्म गर्नु होला है त, म अगाडि बढेँ है त, त्यस कारण पार्ट वाइज हामीले यसरी अडिट चेकलिस्ट बनायौँ भने, अडिट प्लान गऱ्यौँ भने हामीले हाम्रो स्टाफलाई पनि मोबिलाइज गर्नु पनि सजिलो हुन्छ, हामीले के हेर्ने पनि थाहा हुन्छ। ओके म खमा गएँ, के अरे 11 गएँ, खर्च एक्सपेन्सेस, मैले भने नि सबैभन्दा एक नम्बर, अरू पनि सबै इम्पोर्टेन्ट त छ नै, तर पनि सामुदायिक विद्यालयमा खर्च झिनु हो कि होइन, उद्देश्य बमेजिम हो कि होइन, करयोग्य हो कि होइन, तिनवटा यी भन्छौँ अझै हामीले, इकोनोमी इफेक्टिभनेस र इफिसियन्सी छ कि छैन, तिनवटा यीलाई अलवेज खर्च केसमा प्रायोरिटी दिनुपर्छ भन्छौँ, इकोनोमी सस्तो हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो, इफिसियन्सी हुनु पऱ्यो,
अनि खर्चको प्रमाण यस्तस्त भए नभएको र खर्चको खर्चमा करको पालना भए नभएको भनेपछि खर्चको लेखापेसन गर्नुको उद्देश्य के हो? तपाईँले समराइज मात्रै गर्नुहोस् है, मैले यहाँ यतिकै लेख्दैछु. एडिक्वेट सोर्स डकुमेन्ट छैन भने त कसरी कन्फर्म गर्ने? बिल मात्र, प्यान बिल भए पनि भ्याट बिल भए पनि, बिल मात्र हुनु भनेको खर्चको प्रमाण होइन. बिल त नक्कली पनि आउन थालिसक्यो, कति छन् नक्कली. यहाँ एउटा खोल्तीमा हुन्छ, एउटा आफ्नो लागि, एउटा अफिसको लागि, यसमा धेरै छ भने त्यही ल्याएर राखिदिनु भयो भने के गर्ने? हेर्नुहोस् है, हामी अडिटरलाई बेखोप बनाउनुहुन्छ साथीहरू. अनि एक नम्बरमा मैले यहाँ लेखेको छु, बिल भरपाई ब्याड वा प्यान बिल भए नभएको. हेर्नुहोस् त, पहिलो कुरा प्यान र ब्याड बिल त हुनै पर्यो. अहिले लास्ट इयरको बजेटले नै तपाईँलाई भनिरहेछ, इन्कम ट्याक्स एक्टले नै भनिरहेछ, 1000 भन्दा बेसीको खरिद र खर्चमा के चाहिन्छ? प्यान अथवा ब्याड बिल चाहिन्छ, हामीलाई सजिलो बनाइदिएछ. त्यही पनि 1000 भन्दा तल पनि ओकेजनली हुनु पर्यो, इन्टेन्सनली हुनु भएन. अहिले पनि 900 रुपियाँ ल्याउने, फेरि 900, 950 मिलाएर ल्याएछ भने त कसरी भन्ने? भन्नु त त्यस्तै गर्दा गर्दै 900 गर्दाखेरि नै 19 लाख चाहिँ खर्च भयो भने के हुन्छ? हेर्नुहोस् है, एज अडिटर पोइन्ट अफ भ्यूबाट मिलाउनको लागि मिलाउने काम चाहिँ गर्नु भएन. यसले चाहिँ आयकर गणनामा इम्प्याक्ट पार्छ. तपाईँलाई थाहा छ नि, आयकर गणना गर्नुपर्ने अवस्थामा, नगर्नुपर्ने अवस्थामा पनि खर्च लेख्न पाइँदैन. कमसेकम इन्कम ट्याक्सको प्रोभिजनहरू त कम्प्लाई गर्नु पर्यो नि. घर भाडा सम्पत्ति भाडामा लिँदा दिँदा सेवा लिँदा दिँदा सम्झौता भए नभएको. हेर्नु त, एग्रिमेन्ट हुँदैन, बिल त हुने कुरै आएन, ब्याङ्कको के छ भनेपछि त्यो कुराहरू. अनि खर्च मिले नमिलेको है, यो अगाडि बढे, म यो सबै लाइन पढेन मैले. 4 नम्बर, सम्पूर्ण खर्चको सकल बिल र भरपाई. फोटोकपी राखेर त अडिट गरिँदैन साथी. त्यस कारण बिल भरपाई भनेको सधैँ सकल नै हुनुपर्छ. फेरि मलाई सोध्नु होला, कहिले कहिले हरायो भने के गर्ने? ओकेजनली कहिले कहिले कन्सिडर गरिन्छ, तर हरायो भने पनि भेन्डरबाट फोटोकपी गरेर एप्रुभ गराएर ल्याउनुपर्छ. अनि कतिपय केसमा सरकारी विद्यालय भयो, सरकारी विद्यालय भए पनि तपाईँलाई डोनरले पैसा दियो, 50 लाख दियो, के कन्स्ट्रक्सन गर भनेर पैसा दियो. त्यो सामुदायिक विद्यालय कन्स्ट्रक्सन पनि गर्यो, बिल पनि लियो, खर्च पनि गर्यो, सबै कुरा गर्यो, तर डोनरले ओरिजिनल बिल मलाई दियो भनेर 50 लाखको बिल भरपाई लिएर गयो भने पनि विद्यालयले त्यसको फोटोकपी गरेर सकल बमोजिम नक्कल छ, आवश्यक परेको बेलामा उपलब्ध गराउँछु भनेर डोनरलाई एग्री गराएर डोनरको साइन लिएर डोनरको भरपाई लिएर पठाउनु पर्यो. त्यसको आधारमा चाहिँ हामीले अडिट हेर्न सक्छौँ, आवश्यक भयो भने मगाउन पनि सक्छौँ. हेर्नुहोस् है, बिल भरपाई खर्च बिल भरपाईमा रकम र मिति दोहोरो लेखाइ कर्मेट सचाइको केही पनि हुँदैन. तपाईँलाई थाहा छ नि, एकाउन्टमा रेक्टिफिकेसन मात्र हुन्छ, एकाउन्टमा करेक्सन हुँदैन, राइट हुँदैन. त्यस कारण हामी के भन्छौँ, एकाउन्टेन्ट अडिटरको अगाडि टिपेक्स इरेजर क्यालकुलेटर हुनु हुँदैन भन्छ. भयो भने के हुन्छ, एक्सेल पनि चलाउनु जाने छैन जस्तो हुन्छ. त्यस कारण बेसिक कुराहरू. ओके, म अगाडि बढेँ. क्यालकुलेसनहरू त कहिले कहिले हामी चेक गरिहाल्छौँ होइन, अब ब्याड बिल कस्तो हुनुपर्ने, के हुनुपर्ने, म एकछिन मसँग एउटा कन्टेन्ट छ, म त देखाउँला. कहिले कहिले हाम्रो साथीहरूले बिल पनि चिन्नु भएको छैन, अलिकति अप्ठ्यारो भइरहेछ. नकली बिल हो कि नबिल हो कि. अनि त्यसपछि आएर ओके, म अगाडि बढेँ. यसमा मैले पोइन्ट वाइज मात्रै लेख्दैछु, यो 50,000 भन्दा माथिको कुरा मैले अघि पनि गरिसकेँ. अनि हेर्नुहोस् त, कार्यक्रम खर्चहरू के छ के छैन, होइन, त्यो आउटपुट अनुसार भएको छ भएको छैन, कार्यक्रमको प्रतिवेदनहरू बनाएछ बनाएको छैन, त्यसको आउटपुट के छ, त्यो कुराहरू चाहिँ खोरलाइट गर्नुपर्छ है खर्चको केसमा. अनि बजेट बाहिर दिने केसमा चाहिँ बजेट शीर्षक अनुसार अनुदान प्राप्त भएको बजेटबाट अनुदान प्राप्त भएको रकमबाट तपाईँले खर्च गर्दाखेरि बजेट शीर्षक अनुसार छ कि छैन, तपाईँको लाइन आइटममा चाहिँ भ्यारिएसन छ कि छैन, बजेट 5 लाख खर्च 1 लाख अथवा बजेट 5 लाख खर्च 7 लाख भएको छ कि, के कारणले भएको छ, डोनरले एग्री गराएको छ गराएको छैन, डोनरबाट के सामुदायिक विद्यालयको हकमा त के अरे स्थानीय तह पनि त डोनर हुने काइन्ड अफ
त्यसले पनि बजेट नबनाइकन रिक्वेस्ट नगरिकन देला तर अहिले केही समयसम्म कुनै पनि स्कुलहरू चाहिँ मैले थाहा पाइरहेको छु एकचोटि लम्पसम्म पैसा दिनुभएको छ अरे हो अहिलेसम्म चाहिँ भर्खरै भर्खर अब स्थानीय तहको कार्यान्वयन भएको अवस्था भएर अनि त्यहाँको टिमहरू स्टाफहरू कम्प्लेन नभएको हकमा त होला तर पनि अब रकमान्तर गर्नको लागि एउटा शीर्षकबाट अर्को शीर्षक लानको लागि त काहीँ न काहीँ त अथोरिटी त अप्रुभल त लिनु पर्यो त्यति खर्च गर्न पाइन्छ र अनि त्यसपछि त्यहाँ लेखे बमोजिम हुन्छ अब कहिले कहिले ओके यो स्कुललाई हामीले यति डोनेट गर्छौँ के अरे यति कन्ट्री के अरे अनुदान दिन्छौँ त्यो अनुदानबाट पुऱ्याउनुपर्छ भन्ने पनि होला अथवा शीर्षक अनुसार यो शीर्षकमा चाहिँ यति यति दिने भनेर एग्रिमेन्ट पनि होला अथवा त्यो अनुसार पनि बजेट दिनुभयो होला अझै बजेट बाँच्यो भने त्यो पनि फेरि फिर्ता गर्नुपर्ने पनि होला फिर्ता गर्नुपर्ने अनुदान के अरे स्थानीय तहबाट आएछ भने त त्यसलाई आम्दानी बुक गर्नु मिल्यो मिल्यो साथी आम्दानी बुक गरेर नि फेरि फिर्ता गर्ने आम्दानी भनेको त पाकिसकेको पैसा फेरि फिर्ता गर्नु पर्दैन भने मात्रै आम्दानी गर्ने हो त्यसो भएर हामीले हिजो कुरा गरिसक्यौँ हिजो भाउचर पनि मैले देखाइसकेँ तपाईँहरूलाई पैसा आउँदाखेरि के हुन्थ्यो ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो अनुदान अनुदान आएको पैसा चाहिँ डिफर्ड इन्कम भनेर लेख्थ्यौँ डिफर्ड भनेको के डिफर भनेको स्थगन आए भनेको इन्कम स्टेटमेन्टमा जाँदैन यो लायबिलिटिज हो दायित्व हो कहाँ एउटा क्वेसन सोध्नु भएको जस्तो लाग्थ्यो योसँग रिलेटेड अनि स्थगन आएमा जान्छ अनि बल्ल आम्दानीमा कन्भर्ट हुनको लागि चाहिँ खर्च नै भइसक्नुपर्छ त्यस कारण त्यो कुरा याद गर्नु होला म भोलि फाइनेन्सियल स्टेटमेन्टको कुरा गर्दैछु म अलिक धेरै क्वेसन लिउँला त्यो बेला ओके म अगाडि बढेँ अनि विद्यालयले पाउने छुट सुविधा लिए नलिएको है यो सबै कुराहरू चाहिँ हेर्न सकिन्छ खर्च केसमा कर्मचारी व्यवस्थापन स्टाफ म्यानेजमेन्टको कुरा स्टाफ म्यानेजमेन्टको कुरा चाहिँ अब जेनरली अब उतै माथिबाटै आएका स्टाफहरूको के छ भन्दाखेरि म्यानेजमेन्ट गर्नुहुन्छ र तर डकुमेन्टको पार्टहरूमा चाहिँ डकुमेन्ट चाहिँ हामीले मजाले लिनुपर्छ जब डिस्क्रिप्सनहरू सबै कुराहरू भइहाल्ला होइन कर्मचारी फाइलहरू भइहाल्ला अनि त्यसपछि आएर एटेन्डेन्सको कुराहरू त सबैभन्दा इम्पोर्टेन्ट छ के अरे सामुदायिक विद्यालयको हकमा त अझै त्यहीको बेसिसमा मात्रै दिन्छ तपाईँलाई थाहा छँदैछ अरू बेनिफिटहरूको केसमा त अब माथिबाटै आउने कुरा भइहाले अनि ट्याक्सहरूको क्यालकुलेसनहरू अब त्यसभन्दा बाहेकको हकमा चाहिँ तपाईँको के हुन्छ भन्नुहोस् त अब प्राइभेट स्कुलहरूको केसमा सबैको केसमा के हुन्छ भने त श्रमेनहरू लाग्छ तिनीहरूको ट्याक्सहरू हुन्छ त्यो अनुसार भाषै भाषेन नियुक्ति पत्रहरू दाछ दाछन यो सबै कुरा हेर्नुपर्छ किन हेर्ने भन्ने कुरा यतातिर लेखिदिएको छ ओके म अगाडि बढेँ यसमा म धेरै कुरा गरेन सबै अर्गनाइज टाइपको अर्गनाइजमा यस्तो हुने भएको कारणले हामी सबैसँग यो यसको एक्सपिरियन्स छ अब मैले सेकेन्ड इम्पोर्टेन्ट भनेको के हो विद्यालयको सम्पत्ति हेर्नुहोस् न त्यो भाउचर कसरी बनाउने मैले हिजो कुरा गरिसकेँ तपाईँलाई चन्दामा जग्गा जमिन आयो कसरी बनाउने तपाईँलाई अनुदान आयो एनजिओ एनजिओबाट कसरी बनाउने मैले हिजो बनाएर देखाएको छु है बनाएको देखाएको छु अनि विद्यालयको सम्पत्ति विद्यालय सम्पत्ति भन्ने बित्तिकै हामी लेखा प्रशासनको सिलसिलामा तिनवटा कुरालाई हामीले प्रायोरिटी दिनुपर्छ मैले हिजो नै बनाएको तिनवटा कुरा भनेको एउटा लगत लगत राखेछ राखेको छैन लगत भने के रेकर्ड राखेछ राखेको छैन अनि त्यसको संरक्षण गराएछ गराएको छैन अनि राइट युज गराएछ गराएको छैन तिनवटा कुरालाई चाहिँ हामीले अडिटको सिलसिलामा म फोकस गर्छौँ एसेको केसमा अब सबैभन्दा पहिला रेकर्ड राख्ने भनेपछि कहाँ राख्नु पर्यो भन्नुहोस् त पहिला त के अरे यो जिन्सी सामानहरूको रजिस्टरमा अपडेट गर्नु पर्यो स्त्री सम्पत्तिहरूको विवरण राख्नु पर्यो सम्पत्ति रजिस्टरमा भनेपछि के पायो कुन डेटमा पायो कुन सम्पत्ति पायो त्यसको डिस्क्रिप्सन सहित डिस्क्रिप्सन चाहिन्छ ल्यापटप मात्र भन्यो भने के हुन्छ कुन ल्यापटप थुत्रो ल्याएर राखिदियो भने के हेर्ने घरबाट हेर्नुहोस् है त्यस कारण डिस्क्रिप्सन रेट एमाउन्ट डेट अझै अनुदानबाट पास भने अनुदानबाट पाएको कमसेकम फिक्स एसेट रजिस्टर चाहिँ चाहिन्छ है फिक्स एसेट रजिस्टर मात्रै भएर फिक्स एसेट मात्रै छ तर अडिटर के अरे त्यो आजको एक्सेल फाइलमा पासवर्ड छ अरे एकचोटि त्यो पासवर्ड भनिदिनु भयो थियो तर यस्तो छ पासवर्ड भए भने पनि ए यसमा त पासवर्डै राखेको यसमा चाहिँ राखेको अर्कोमा चाहिँ नराखेको यसमा चाहिँ किन राखेको भने नि दाइ जस्ता जस्तै युज नहोस् भनेर
ल म अहिले कुरा गर्छु साथीहरूसँग ल ल हस् हस् ल एकछिन सिधाउँछु अनि त्यसपछि ब्रेक गर्नु पर्ला राई ओके ओके अनि फिक्स एसेटको रजिस्टर हुनु पर्यो रजिस्टर भएर फिक्स एसेटको के अरे फिक्स एसेटको इन्फर्मेसनहरू अपडेट भयो फिक्स एसेटको इन्फर्मेसनहरू अपडेट भइसकेपछि पनि फिक्स एसेटको इन्फर्मेसनहरू अपडेट भयो अपडेट भएपछि पनि तपाईँको अडिटरबाट गएन भने के हुन्छ अडिट रिपोर्टमा गएन भने अडिटरले त अडिट रिपोर्टमा लानै पर्यो त्यस कारण रिकन्सिलेसनको पार्ट चाहिँ इम्पोर्टेन्ट छ फिक्स एसेट फिजिकलमा पनि छ फिजिकल्ली पनि छ अनि रजिस्टरमा पनि छ तर अडिट रिपोर्टमा छैन भने त्यो चाहिँ अपडेट गर्नु पऱ्यो कसरी अपडेट गर्ने मैले भनिसकेँ आफैले किनेछ भने किनेको डेटमा कुन बेला हुन्छ ट्रान्जेक्सन प्राइसमा रेकर्ड हुन्छ अनि त्यसपछि आएर प्रतिवेदनको अवधिको लास्ट डेटमा प्रतिवेदन मितिको डेटमा चाहिँ के हुन्छ भन्नुहोस् त त्यो भनेको असाढ मसान्तमा चाहिँ के हुन्छ असाढ मसान्तमा चाहिँ तपाईँको के अरे रिटर्न डाउन भ्यालु अगर के हुन्छ नेट रियलाइजेबल भ्यालु उचित मूल्य जुन कम हुन्छ त्यसको लेखाङ्कन गर्नुपर्छ डिफरेन्स एमाउन्टलाई चाहिँ कहाँ ट्रिट गर्नुपर्छ डिफरेन्स एमाउन्टलाई चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा ट्रिट गर्नुपर्छ ओके म अगाडि बढेँ अनि लगतमा के के इन्फर्मेसन राख्न सकिन्छ हेर्नुहोस् त यहाँ मैले अघि भन्न त भनिसकेँ लगत भनेको रेकर्ड तपाईँको फिक्स एसेट रेकर्डमा लगतमा खरिद वा प्राप्ति मिति डेट अफ प्रोक्योरमेन्ट कहिले किन्यो त कुन स्रोतबाट किन्यो त खरिद मूल्य के त्यसको डिस्क्रिप्सन पहिचान सङ्केत हेर्नु त कोडिङको कुरा आउँछ नि सरकारी अफिसमा देख्नुहुन्छ नि एजेन्सी खाता पाना नम्बर यति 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 धेरै कोडिङ त गर्नु पर्दैन कोडिङको तपाईँको आफ्नो तरिका छ जसरी गर्न सकिन्छ यसरी कोडिङ तर हामीले गर्ने होइन है फेरि कोडिङ हामीले फिजिकल्ली हेर्दाखेरि त्यो फिक्स एसेटको रजिस्टर अझै भन्नुपर्दाखेरि मैले यहाँ पनि तल लेख्दैछु स्वतन्त्र समितिद्वारा स्थित सम्पत्तिको वर्तमान अवस्थाको बारेमा भौतिक परीक्षण भए नभएको सोको कपी भनेको छ हेर्नुहोस् त फिजिकल भेरिफिकेसन कमसे कम पेरियोडिक बेसिसमा हुनुपर्छ भन्छौँ हामी नत्र त्यही सरकारी अफिसमा जस्तै गाडीको अस्थि पञ्जर जस्तै पायो भने के हुन्छ काम लाग्छ फेरि अस्थि पञ्जरहरूको रेकर्ड चाहिँ अडिट रिपोर्टमा छ तर त्यो चाहिँ अस्थि पञ्जर छ त्यसले कामै दिँदैन त्यो सम्पत्ति हो र हेर्नु त सम्पत्तिको डेफिनेसन हामीले के भनेको छ ओन हुनु पर्यो स्वामित्व उनमा हुनु पर्यो ठिक छ स्वामित्व त स्वामित्वमै हो तर त्यसले फ्युचर इकोनोमिक बेनिफिट दिनु पर्यो यदि त्यो सम्पत्ति रहिरहनको लागि त्यस कारण यो कुराहरू चाहिँ छ कि छैन भन्ने कुरा डकुमेन्टेसनहरू कोरिलेसन पनि हुनु पर्यो अनि त्यसपछि आएर त्यसलाई अपडेट पनि गर्नु पर्यो अब कुन भ्यालुमा मेजरमेन्ट गरेर लेखाङ्कन गर्ने भन्ने कुरा त हामीले हिजो नेपाल लेखामेनमा गरिहाल्यौँ त्यस कारण फिजिकल भेरिफिकेसन भनेको त्यही हो फिजिकल भेरिफिकेसन पनि के भन्छौँ भने नि हामीले जसले युज गरिरहेछ जसले किनेर ल्याएछ उसले नै फिजिकल भेरिफिकेसन नगरोस् भन्छ हामी पनि आफै झाँक्री बेखे र बक्सी पनि आफै भन्छ नि त्यस्तै भनेपछि त्यो सम्पत्ति त्यहीँ छ होला नि ठिक छ ठिक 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 गुड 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 होइन सम्पत्ति बेसी भयो कि कम भयो कि अन्डर युटिलाइजेसन भयो कि ओभर युटिलाइजेसन भयो कि सम्पत्ति नयाँ किन्नु पर्यो कि त्यो सबै कुरा फिजिकल भेरिफिकेसन रिपोर्टमा आउनुपर्छ क्लियर कट अनि हेर्नु त क्यापिटलाइजेसन पुँजीकरण डोनेसनमा दिएको सामानहरू चाहिँ केही पनि पुँजीकरण गरेर लिन्छ भने के हुन्छ सम्पत्ति चाहिँ सबै पेपर त चाहियो नि सम्पत्तिमा नि हामीले अझै धेरै टाइपको सम्पत्ति भनेको छौँ भन त के अझै सम्पत्ति सिधा सिधा डिभाइड गर्दाखेरि सम्पत्ति के हुन्छ एउटा खर्च भएर नजाने एउटा खर्च भएर जाने खर्च भएर जाने भने कस्तो जस्तो कि स्टेसनरीहरू हेर्नु त लेख्नुहुन्छ सक्नुहुन्छ सक्यो फालिदिनुहुन्छ खर्च भएर जाने सम्पत्ति खर्च नभएर जाने सम्पत्ति तपाईँको स्टेपलर मेसिन क्यालकुलेटर खर्च भएर जान्छ जाँदैन तर त्यो सानो फिगर हुन्छ क्या सानो फिगरलाई त डिप्रिसिएट गरिरहनु आवश्यक छैन नि त्यसको चाहिँ एउटा छुट्टै रेकर्ड हुन्छ भने जो राशयोग्य हुन्छ त्यसलाई चाहिँ फेरि अर्को क्यापिटलाइज गर्नुहुन्छ क्या त्यसलाई चाहिँ खर्च लेख्नुहुन्छ अनि त्यसपछि ठुल्ठुलो एमाउन्टले त्यसमा चाहिँ तपाईँको बाइलर्सहरू पनि काम गर्छ कमसे कम एक वर्षभन्दा माथि आयु भएका पाँच के अरे अनि त्यसपछि आएर 5,000 माथि रकमका अथवा 2,000 माथि रकमका यसरी अब के गरिरहेछ त्यो अनुसार तपाईँले लेखा नीति तथा लेखा टिप्पणीमा लेखिदिनु पर्यो हेर्नुहोस् है रिपोर्ट पनि बन्दै जानु पर्यो स्टकको कुरा त मैले अघि नै गरिहालेँ अनि स्टक भनेको त के हुन्छ भन्नुहोस् त स्टक त अब बुक्स अफ एकाउन्ट सो गर्नै पर्छ स्टक कुन बेला आउँछ भन्नुहोस् त कहिले कहिले साथीहरूले के गर्नुहुन्छ थाहा छ
तपाईँको बजेट थियो स्टेसनरीलाई 5 लाख, अनि थाहै भएन खर्च हुँदै गयो खर्च हुँदै गयो आउँदै गयो खर्च हुँदै गयो। ठ्याक्क असार के अरे असारको फर्स्ट विकमा हेरेको त अझै स्टेसनरीमा त 1 लाख बाँकी छ। अनि त्यसपछि यताउता गर्दा गर्दै असारको 25 गते चाहिँ ढ्याङ्ग 1 लाखको स्टेसनरी किन्नुहुन्छ। 1 लाखको स्टेसनरी असारको 25 गते किनेर सकिन्छ? त्यसलाई स्टकमा राख्नु परेन। हेर्नुहोस् है, स्टक रेकर्ड पनि हुनुपर्छ। स्टक रेकर्ड, भाइले पेन किन्यो 50 वटा, अनि को कोले कन्ज्युम गर्यो, स्टक रेकर्डै नभइकन राख्या हुँदैन कतिपय ठाउँमा, के हुन्छ भन्नुहोस् त। के अरे सामुदायिक विद्यालय त के कुरा गर्नु, एनजिओहरूमा पाइलोट पेन चाहिँ सिधिसकेका हुन्छ, सबै यस्तो पेन्सिल मात्रै बाँकी रहन्छ। यिनीहरूको चाहिँ बच्चा रहेन चाहिँ क्या जस्तो लाग्छ हामीलाई अधिक गर्ने सिलसिलामा। मिस्ट्रिक लाइसेन्स हुन्छ, सम्पत्तिको दुरुपयोग हुनु भएन सम्पत्तिको। ओके, यसरी यो कुराहरू गर्न सक्यो। अनि त्यसपछि स्टकको रेकर्डको कुरा भइहाल्यो। अनि हेर्नुहोस् त, अनि कतिपय कुराहरू त्यही भने नि मैले अगाडिदेखि नै फोकस गरेको कुरा, जग्गा जमिन घर जङ्गल के हुन्छ हाम्रो अडिटोरियममा कहीँ पनि प्रेजेन्ट हुँदैन साथी हो। यो कुराहरू चाहिँ जसरी पनि प्रेजेन्ट गर्नुपर्छ, पहिल्यैदेखि अडिटोरियममा आइरहेछ सकिएको, यो वर्षमा थपियो त्यसलाई त हाल्न परिहाल्यो, तर पहिला छँदै छैन तर एक्चुअलमा चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ यो वर्षमा भए पनि अपडेट गराउनु पर्यो नोस्टुल एकाउन्टमा मजाले खोलेर। कसरी त्यसको प्राइस के अरे मेजरमेन्ट भयो, कति रकम रह्यो, कुन किता नम्बरमा छ, कति छ, के छ, सब खोलिदिनु पर्यो। जग्गा मात्रै लेखिदिनु भयो भने 5 ठाउँमा जग्गा छ भने बदमासहरू आयो भने मिलाएर बेचिदियो भने 2 ठाउँको बेचिदियो 3 ठाउँको बेचिदियो कसरी थाहा हुन्छ अडिटरलाई, कति कसरी थाहा हुन्छ त्यो अभिभावकहरूलाई, कसरी थाहा हुन्छ स्टुडेन्टहरूलाई। रिक्स हुने ठाउँ चाहिँ हामीले खोलिदिनुपर्छ। त्यस कारण हामीले के भन्छौँ, पर्मानेन्ट टाइपको एसेटहरू इन्भेस्टमेन्टहरू छ भने त्यसको चाहिँ कपी लिइदिइहाल्नुपर्छ हामीले। कपी भने के डकुमेन्टेसनको पार्टमा पर्मानेन्ट वर्किङ फाइलमा लग्नुपर्छ। जस्तो लाल पूजा ब्लु बुकको कपी, स्वामित्व चेक गर्ने, कसको नाममा छ, के छ, कति जग्गा छ, त्यो हाम्रो रिपोर्टमा नि खुलाइदिने, हामीले कपी पनि लिइदिने, त्यो राखिदिने पनि। अनि रासकति हेर्नु त, रासकति कुन अनुसार हुनुपर्छ, आयकर एन अनुसार गरेका छ कि गरेका छैन, आयकर अनुसार गर्नु हो र ट्याक्स रिपोर्ट बनाउने बेला पो आयकर एन अनुसार बनाउने हो, नत्र कुन अनुसार गर्ने भन्नुहोस् त। हिजो मात्रै भनेको थिएँ मैले एनएस फर एनपिएसको आधारमा मात्र ट्रान्सकटी गर्नुपर्छ। त्यो भनेको के लागतबाट के अरे नेट डिस्पोजल भ्यालु पछाडि हुने अनि डिभाइड बाई इस्यु लाइफले डिभाइड गरेर हामीले हिजो ह्यान्डआउट दिइसकेका छौँ। त्यो अनुसार छ कि छैन भन्ने कुरा, छ भने छ, छैन भने छैन भनेर नोस्ट एकाउन्ट लेखिदिनु पर्यो। हेर्नुहोस् है रिपोर्ट एकचोटि यो हेर्ने, नोस्ट एकाउन्ट अर्कोचोटि हेर्ने हुँदैन। अब हामी साइड बाई साइड, किनकि हामीलाई कहाँ पुग्ने टुङ्गो भइसक्यो, हामीसँग सबै फर्म्याटहरू छ भने त हामी साइड बाई साइड अपडेट गर्दै जान्छौँ। हेर्नुहोस् त एसेटहरूको रेकर्ड लेखाङ्कन 2 तरिकाबाट गर्न सकिन्छ भन्थ्यो, एउटा कस्ट मेथड, एउटा रिभ्यालुसन मेथड। अब रिभ्यालुसन छ कि छैन, कुन मेथडबाट हो भन्ने कुरा थाहा पाउने बित्तिकै तपाईँले त्यो गरिहाल्नुहुन्छ नि, त्यो कुरा नि नोट्स टु एकाउन्टमा तपाईँले खुलाउनुहुन्छ। अनि इन्सुरेन्सको कुरा हेर्नुहोस् है, इन्सुरेन्सको कुरा हामी के भन्छौँ भन्नुहोस् त, यदि के अरे विद्यालय भवन, विद्यालय भवन त भइहाल्छ, भवन नभए पनि कहाँ पढाउँछौ बच्चालाई। अनि विद्यालय भवन सवारी साधन हुन्छ अहिले त कतिपय विद्यालयहरूको, सवारी साधन र विद्यालय भवन छ भने चाहिँ एक दिन पनि के अरे इन्सुरेन्स नगरेको नहुनु पर्ने, इन्सुरेन्स कम्पलसरी छ। अहिले त उस्तै पऱ्यो भने अडिटको सिलसिलामा पनि हाम्रो फायर एक्सटिङ्विसर छैन भनेर लेख्न थालिसक्यौँ, अरूहरू कुरा छैन भनेर लेख्न थालिसक्यौँ। तपाईँलाई थाहा छ नि, त्यो के अरे प्याड भेन्टिलेसन मेट के भन्छ त्यसलाई, भेन्टिङ मेसिन कि यस्तो के भन्छ, त्यो पनि चाहिन्छ भनेर लेख्न थालिसक्यो। तर त्यो कुराहरू त एन कानुनमा छैन, आफ्नो ठाउँमा छ। तर रिक्स पोइन्ट अफ भ्यूबाट पनि कमसे कम बिल्डिङ र भेहिकल के छ भने एक दिन पनि इन्सुरेन्स नगरेको नहुनु पर्यो। त्यस कारण पहिलाको इन्सुरेन्स पोलिसी पनि माग्नुहुन्छ, अहिलेको इन्सुरेन्स पोलिसी पनि माग्नुहुन्छ, अनि त्यसपछि आएर त्यहाँ चाहिँ तपाईँको ग्याप छ कि छैन हेर्नुहुन्छ, त्यति मात्र हो र प्रिपेड र पोस्ट पेड के छ त्यो पनि तपाईँले लेख्नुहुन्छ। किनकि हामीले माथि नोस्ट एकाउन्ट के भनेर लेखिसक्यौँ, के अरे खर्चहरूको लेखाङ्कन एक्रुअल बेसिसमा गरिएको छ भनेर लेखिसक्यौँ, गरिने नीति रहेको छ भनेर लेखिसक्यौँ भने
यहाँ चाहिँ इन्सुरेन्स जेठको एक गति तिरिया छ, सबैलाई खर्च लेखेको छ, मिल्छ कुरा? अनि त्यसपछि आएर अनुदानबाट प्राप्त सम्पत्तिको लगत हेर्नुहोस् त, बुक सही बसेर कसरी बनाउने भन्ने कुरा मैले हिजो भनिसकेँ। क्यास पायो भने क्यासमै गरिन्छ, डिफर्ड इन्कम देखाइन्छ, अनि काइन्ड पायो भने के हुन्छ, उचित मूल्यमा देखाइन्छ, लेखाङ्कन त्यसरी गरिन्छ। तर लेखाङ्कन त हुनु पर्यो। अनि त्यसपछि अनुदान आमदानी योग्य सम्पत्तिको आमदानी लेखाङ्कन भए नभएको जाँच गर्ने, हेर्नुहोस् त, बुझ्नुभयो नि? त्यो भनेको मतलब के थाहा छ? अनि तपाईँको बुक सहित फिर्काउन कहिले कहिले रेकर्ड भइसकेको हुन्छ। विद्यालयको 50 रोपनी जग्गा, के अरे कस्तो खेत रे, गहिरी खेत, खेत पनि हुन्छ नि टाइप, गहिरी खेत भनेर लेखेको हुन्छ। अनि त्यसपछि आएर 50 रोपनी जग्गा तर आमदानी जेरो आउँछ, बुक सफे कम टाइल पहिले आउँदै आउँदैन, नसोधेर भयो। मैले हिजो कुरा गरेको थिएँ, विद्यालय हुन्छ सामुदायिक विद्यालय, त्यहाँ अगाडि पुरा सटर हुन्छ 10 वटा, रेन्टल इन्कम जेरो हुन्छ। अनि के हुन्छ हेर्नुहोस् है, अडिटर हो हामी, त्यस कारण यो कुराहरू चाहिँ इन्कममा रेकनाइज गर्नुपर्छ है। त्यस कारण यो सम के अरे आमदानी योग्य सम्पत्तिको आमदानी भए नभएको चाहिँ हामीले जाँच गर्नुपर्छ, कोरिलेट गरिरहनुपर्छ। एफडी छ एकछिनको लागि भन्नुहोस् न, अहिले तपाईँको के हुन्छ थाहा छ, प्राइभेट स्कुलहरूले के गर्नुपर्छ, डिपोजिट राख्नुपर्छ कि गर्दैन, स्वीकृति लिँदाखेरि राख्नुपर्छ, स्वीकृति गर्दाखेरि डिपोजिट राख्दाखेरि कहाँ राख्नुहुन्छ भन्नुहोस् त, ब्याङ्कहरूमा राख्नुहुन्छ, तर एफडीमा राख्नुहुन्छ। तर इन्ट्रेस्ट इन्कम हेऱ्यो भने छैन, हुन्छ त्यस्तो? तपाईँको त्यही सामुदायिक विद्यालयमा के कोर्स हुन्छ, अहिले त छात्रवृत्ति कोर्स भनेर गाउँको मान्छेहरूले आफ्नो बाजे बाउ कसको नाममा यो छात्रवृत्ति कोर्स भनेर फिक्स डिपोजिट राखिदिन्छ, 20 लाख, 30 लाख, 40 लाख, 50 लाख। अनि त्यसपछि त्यहाँ हेऱ्यो इन्ट्रेस्ट इन्कमै हुँदैन फिक्स डिपोजिटमा, के हुन्छ त्यसपछि, कोरिलेसनको कुराहरू है। अनि अरू कुराहरू अगाडि बढौँ, अब खरिद बिक्रीहरू भाषे भाषेन जेनरली गर्न पाइँदैन, त्यो पनि यिनीहरूमा मजाले लेखेको छ होइन, धितो राख्न पाइँदैन जेनरली, सामान्यतया त्यो कुराहरू छँदैछ, सट्टापट्टा गर्न पाइँदैन, त्यस्तो त्यस्तो कुराहरूमा बेसी जोखिम हुन्छ। अझै तपाईँको अब भवन निर्माणहरू यताउता गऱ्यो भने चाहिँ, अब कन्स्ट्रक्सनहरू गऱ्यो भने चाहिँ, त्यो तपाईँको डिटेल सर्वे गर्नुपर्छ, स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म हेर्नुपर्छ। त्यो हाम्रो अडिट टेक्निकमा नि कुरा गरिसक्यौँ, डिटेल सर्वेको कुरा। लगानी हेर्नुहोस् त, लगानीको कुरा छ भने लगानीको प्रमाणहरू चाहियो, लाल पूर्जाहरू, सेयरहरू के के छ, स्वामित्वमा के के छ, त्यो सबै कुरा सकल त हुनै परिहाल्यो, हामीले त्यसको फोटोकपी त लिनु परिहाल्यो, अनि त्यसको इन्कमसँग कोरिलेट गर्नु पऱ्यो, है आज कि आज छैन यो सबै कुराहरू, अब कसरी लगानी गरिरहेको छ त्यो पनि कुराहरू हेर्नु पर्यो। कहिले कहिले लगानी गर्ने भन्दैमा मजाले जता पाए त्यतै लगानी गरिन् के हुन्छ, व्यवस्थापन समितिको आफ्नो के अरे आफूसँग रिलेटेड इन्भेस्टहरूमा मात्रै, इन्भेस्टमेन्टमा मात्रै लगानी गरिन् के हुन्छ, लगानीको चाहिँ 5 वर्षदेखि नै रिटर्नै आएको छैन भने के हुन्छ, त्यति धेरै सरकारी के अरे सामुदायिक विद्यालयहरूले लगानी त गरेका छैन होला, तर अब बिस्तारै लगानी चाहिँ गर्नु थाले जस्तो लाग्छ मलाई। इभन कृषिहरूमा त्यत्रो जग्गाहरू छ, इभन के अरे वनसँग सम्बन्धित कुराहरूमा लगानी गर्नु थाले जस्तो लाग्छ। ओके, अनि कोषहरूको कुरा हामीले भनिहाल्यौँ, ब्यालेन्स सिटमा के जान्थ्यो अरे, तिनवटा कुरा, सम्पत्ति, दायित्व र कोष, यो दुइटाको डिफरेन्स भनेको नै कोष हो। अब कोषहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कोषहरू हुनसक्छ, कोषहरू हामीले हिजो क्याटेगोराइज गर्दाखेरि तिनवटा कुरा गर्यो, के एउटा अनरिस्ट्रिक्टेड फन्ड, सामान्यतया जेमा पनि खर्च गर्न मिल्ने टाइपको, एउटा रेस्ट्रिक्टेड फन्ड, जस्तो कि अघि मैले भने नि छात्रवृत्ति कोषहरू हुन्छ, अरू अरू कोष हुन्छ, डोनरहरूले दिएको कोषहरू हुन्छ, त्यो भनेको चाहिँ जसले दिन्छ अथवा जुन पर्पजको लागि त्यो खुल्छ त्यो कोष, त्योभन्दा बाहेक अन्ततिर खर्चै गर्न पाइँदैन। अनि अर्को चाहिँ अब क्युमुलेटिभ कोर्स, संक्षिप्त कोर्सहरू हुन्छ, अनि त्यो कोर्सहरू के केमा खर्च गर्नुहुन्छ, अझै योभन्दा बाहेक पनि अरू अरू कोर्स पनि निकाल्न सक्छ, यदि धनी धनी विद्यार्थी हो भने, के अरे विद्यालय हो भने, र त्यहाँको म्यानेजमेन्ट चुस्त दुरुस्त भयो भने तिनीहरूले अरू कोर्सहरू पनि खडा गर्न सक्छ। अरू अरू कोर्सहरू खडा गर्ने त्यो कुन के बायोलोजीमा के लेखा छ, त्यो कसरी खर्च गर्ने लेखा छ, त्यो अनुसार भाषी भाषा नै हुने कुरा त हामीले जनाइदिनुपर्छ, हामीले लेखिदिनुपर्छ, खुलासा गरिदिनुपर्छ, खुलासा गर्नुपर्ने हदसम्म। त्यो मात्रै हो र तपाईँको कोष त कोष परिवर्तनको विवरण नै बनाउनुपर्छ, फाइनेन्सियल स्टेटमेन्टमा 5 वटा कुरामा एउटा कुरा सही छैन, कोष परिवर्तनको विवरण। त्यस कारण कोष भन्ने बित्तिकै सहकारी र यसमा चाहिँ कोषहरूको केसमा चाहिँ
तपाईँको थपिए पनि घटे पनि त्यो सबैको रेकर्ड हुनुपर्छ र हामीले लेखिदिनुपर्छ के भएको छ भन्ने कुरा रियालिटी इम्पोर्टेन्ट छ है क्वेशनको पार्ट. ओके धन्यवाद मैले सिधाएँ. दाई बिनु दाई अघि यो मेरो एक्सेलसित सेयर नभइरहेको जस्तो लाग्यो. बिनु दाई ब्रेकमा गइसक्नु भयो कि क्या. ओके म अगाडि बढेँ. अब क्वेसनहरू आज आइसकेको रहेछ टन्नै, तर बायोलोजिकल ब्रेक लिन पर्ने बेला भयो. पहिला बायोलोजिकल ब्रेक लिएर मात्रै यो कुरा गरौँ भनेको, पहिला विनोदाईसँग कुरा गरेर मात्र. स्लाइड आएन कति, कुन टाइमदेखि नआएको मलाई यादै भएन. कस्तो जाऊ म एकछिन लास्ट लास्टको स्लाइडहरू चाहिँ देखाइदिइहालेँ है त, सायद पहिला चाहिँ आएको थियो होला. तर हजुरहरूसँग छ होला, मैले डाउनलोड गर्नलाई त्यहाँ अपलोड गरेर राख्दैछु. यो नै कुराहरू थियो, मैले यसकै कुराहरू गरेको थिएँ. त्यस्तो भयो भने मलाई थाहा नहुँदो रहेछ यो सेयर भएको र नभएको, कहिले कहिले मैले यादै नगर्दो रहेछु. इभन मैले यसरी सेयर स्क्रिन सेयर गरेर गर्दाखेरि मेरो आफ्नो फोटोहरू पनि म केही देख्दैन कि यहाँ मैले ठुलो बनाएर हो कि. अनि यो सबै कुराहरू तपाईँले पाउनु भएको छ. त्यस्तो हुने बित्तिकै विनोद दाईलाई फोन गर्नुभयो भने विनोद दाईले मलाई फोन गरेर अथवा के जेबाट भए पनि मलाई इन्फर्म गरिहाल्नुहुन्थ्यो. तर यो गइसकेको कुरा भयो, यसरी थियो, यसैबाट गरेको छु. यो मैले सबैलाई दिएको छु, तर मैले यसलाई लक गरेर दिएको छु किनकि धेरै कपी पेस्ट भयो भनेर मैले चाहिँ त्यो लक गर्न खोजेको, लक गर्न नै चाहेको. अलिकति मिहिनेत त गर्नुपर्छ साथी हो. त्यसो भएर मैले अलिकति विज्ञापन पनि राख्दैछु यसमा, गर्न मिल्छ मिल्दैन आई डोन्ट नो. हामीले आर्टिकल, न्युज, अपडेट, डाउनलोड्स, इन्फर्मेसनहरू चाहिँ यो ठाउँमा चाहिँ हामीले राखिदिरहेको हुन्छौँ हाम्रो सोसियल रेस्पोन्सिबिलिटीको पार्टमा. अब अनि तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ त्यस कारण मात्र. ओके म विनोद दाई, हेलो ए अँ अघि आइरहेको रहेनछ दाई, मैले अहिले आफैले देखेँ अनि त्यसपछि आएर मैले गरेँ. तर अहिले ब्रेक गर्नु लागेको हजुर हुनुहुन्न अहिले लाइभमा. ए हजुर प्रब्लम भइरहेछ. म त्यसो भए ए हुन्छ, म एकछिन ब्रेक गरेँ अनि त्यसपछि फेरि स्टार्ट गरेँ दाई, एउटा सेसन चाहिँ दाएँ. ओके थ्याङ्क यू दाई. ओके अब करिब 5 मिनट, अब हिजो पनि 5 मिनट भन्दाखेरि 67 मिनट जति भएको थियो, करिब 5 मिनट जति चाहिँ ब्रेक गरौँ अनि त्यसपछि म थोरै क्वेसन लिन्छु अनि अर्को सेसन सिधाउँछु अनि भोलि त म यो क्वेसनहरूको एन्सर गरिहाल्छु नै. एकछिन अब म ब्रेक लिन्छु. अहिले विनोद दाईको चाहिँ यहाँ छिटोलाई प्रब्लम भइरहेको छ अरे इन्टरनेटमा, त्यस कारण तपाईँहरू कहीँ नगइदिनु होला, गइदिनु होला तर एकछिन पछि आइदिनु होला. हुन्छ थ्याङ्क यू.
अहिले आ छ ए अलि ब्रेक भइरा छ ए हस हस अलि ब्रेक भइरा छ त ए हस ल हजुर विनोद दाई यही हुनुहुन्छ छु ए हुन्छ दाई म सुरु गरौँ सुरु गरौँ प्लिज ओके म एकछिन क्वेसन लिनु पर्ला है दाई हुन्छ प्लिज ओके मैले क्वेसन लिँदै गएँ मलाई यहाँ जे देख्छु म कपी पनि गर्छु आज डोनरको चुडामणि खनालले लेख्नु भएको छ डोनरले बिल लगेको हकमा खर्च भेरिफाई गरेर यति रकमको सकल बिल यस संस्थाबाट प्राप्त भएको छ भनी प्रमाणित छैन भने त खर्च प्रमाणित गर्न मिल्दैन हो उहाँले भनेको सही कुरा हो त्यति मात्रै भनेर हुँदैन हामीलाई स्टेटमेन्ट मात्र दिएर हुँदैन त्यसको फोटोकपी बिल भरपाईको फोटोकपी सबै हुनुपर्छ यदि हामीले खर्चहरू सबै के अरे भेरिफाई गर्दैछौँ भने चाहिँ हामीलाई खर्चहरू नै चाहिन्छ उहाँहरूको स्टेटमेन्ट मात्रै भएर पुग्दैन एकछिनको लागि 1 करोडको एउटा भवन बनाउनु भयो डोनरले अनि त्यसपछि आएर यो खर्च शीर्षकमा यो खर्च गर्नुभयो भनेर एउटा पेज मात्रै दिनुभयो साइन गरेर दिनुभयो भने हुँदैन हामीलाई त्यो खर्चको बिल भरपाई सबै चाहिन्छ फोटोकपी भए पनि एकाउन्ट बेसिसमा आमदानी देखाउँदा एकुरल बेसिसमा आमदानी देखाउँदा पाउन बाँकी रकम उल्लेख गर्ने हो कि सर देखाउँदा पाउन बाँकी रकम उल्लेख गर्ने हो कि सर उत्तम बहादुर मल्लले लेख्नु भएको छ एक्ज्याक्टली यो एक्युरल बेसिसमा बुक्स अफ एकाउन्ट बुक गर्ने बित्तिकै पाउनुपर्ने रकम त आमदानीमा गइसकेकै हुन्छ सकिहाल्यो नि अनि त्यसपछि त्यसको रिकन्सिलेसन त हुनै पर्यो नि त्यसको रिकन्सिलेसन भएन भने त कुरै मिलेन जस्तो मैले भन्न खोजेको एकचोटि अलिकति म यसलाई प्रश्न पार्छु यसलाई मैले प्रश्न पार्न कसरी खोजेँ भने नि
कसरी प्रश्न पार्न खोज्यो भने नि एक्रुअल बेसिसमा छ, 2,50,00,000 उठ्नुपर्ने छ, 2 करोड मात्र उठ्यो भने तपाईँको इन्कम चाहिँ 2,50,00,000 नै गर्ने अनि बाँकी रहेको 50,00,000 चाहिँ तपाईँको लिनुपर्ने के अरे विद्यार्थीबाट लिनुपर्ने शुल्कमा राखिदिने, रिसिभमा राखिदिने। ओके, उत्तम बहादुर मल्ल, फेरि अघि नै उहाँकै हो कि, मलाई थाहा भएन, तैपनि म लिइहालेँ। डिप्रिसिएसनको बारेमा क्लियर भएन सर। डिप्रिसिएसनको बारेमा हामी हिजो भनेको थियौँ, नेपाल लेखमान अनुसार चाहिँ तपाईँको स्ट्रेट लाइन मेथड, रिटर्न डाउन भ्यालु मेथड अनि युनिट प्रोडक्सन मेथड, तिनवटा मेथड मध्ये जुनसुकै मेथड युज गर्न सक्नुहुन्छ राजकटी गणना गर्नको लागि। त्यो राजकटी गर्नको लागि डिप्रिसिएसन रेट निकाल्ने फर्मुला भनेको चाहिँ तपाईँलाई थाहा छ नि, डिप्रिसिएसन निकाल्ने फर्मुला कुन हो, कस्ट माइनस डिस्पोजल भ्यालु डिभाइड बाई युजफुल लाइफ। एनएस फर एनपिओजमा त्यही नै लेखेको छ, त्यो अनुसार नै डिप्रिसिएसन गणना गर्नुपर्छ लेखामान अनुसार चाहिँ। तर आयकर अनुसारको लागि त आयकरको त छुट्टै छँदैछ। अलि लामो लामो क्वेसन म अहिले लिएन है, त म भोलि लिन्छु कन्फर्म। मैले यहाँबाट कपी गर्न सकिनँ भने फेरि पनि पठाउन सक्नुहुन्छ, हामी त 70 वर्षमा क्लास दिने हो, त्यस कारण हामी छोड्दैनौँ क्वेसनलाई। जानकी कुमारी तुलाधर, तुलाधर हो कि तुला, ओके। अनुदान नगद दिए तापनि भवन वा अथवा सामग्री किन्नु भएछ, यसको पोस्टिङ के हुन्छ, के हुने भन्नुभएको छ। अनुदान नगद दिए तापनि भवन अथवा सामग्री किन्नु भन्छ, यसको पोस्टिङ के हुन्छ। यस्तो छ, मैले हिजोको मेरो सेसन हेर्नुभयो कि, मलाई थाहा छैन, हिजोको सेसन भन्दा पनि ह्यान्डआउटमा पनि मैले लेख्दैछु, यदि नगद नै दियो अनुदान भने त सुरुमा ब्याङ्क एकाउन्ट डेबिट होइन, ब्याङ्क एकाउन्ट डेबिट डिफल्ट इन्कम एकाउन्ट क्रेडिट हुन्छ, अनि त्यही पैसाबाट तपाईँले खर्च गर्नुभयो नि, खर्च डेबिट भएपछि त्यही ब्याङ्क चाहिँ क्रेडिट हुनु भइहाल्यो, अनि फेरि अर्को एडजस्टमेन्ट इन्ट्री राख्नुपर्छ। त्यो भनेको चाहिँ अघि डिफल्ट इन्कम भनेर राखेको थियौँ, डिफल्ट इन्कम भनेको कि स्थगन आय, आम्दानी बाँधी नसकेको आय, स्थगन आयलाई डेबिट गरिदिने, आम्दानीलाई क्रेडिट गर्ने, इम्प्याक्ट जिरो। तर मैले यसको भाउचरहरू सबै दिएको छु है, राम्रोसँग एकचोटि हेर्नु होला। अनि तर सम्पत्ति किनेको केसमा चाहिँ सम्पत्ति एकाउन्ट डेबिट हुन्छ, क्यापिटल फन्ड क्रेडिट हुन्छ क्या, सकियो कि। अनि काइन कन्ट्रिब्युसनको केसमा चाहिँ तपाईँको जुन उचित मूल्य छ त्यसमै लेखाङ्कन गर्ने हो। ओके, 12:50 एकछिनसम्म म अझै लिन्छु। अनुदानको विषयमा कुरो आएन, यो पनि अघिको कुरा भइहाल्यो, दुनोको बिल लगेको भइहाल्यो। अनि विगत वर्षको वास्तवमा उत्तम बहादुर मल्ल, ओके, धेरै क्वेसन सोधिरहनु भएको छ, धन्यवाद। विगत वर्षको वासलातमा नदेखाएको सम्पत्तिलाई कसरी लेखाङ्कन गर्न सकिन्छ सकिन्छ र थियो तर आई डोन्ट नो यो भन्दा पछाडि के रहेनछ भनेको, मतलब लास्ट इयर जानेर नजानेर नबुझेर त्यो बुक्स अफ एकाउन्टमा आएन, त्यो सम्पत्ति हामीसँग थियो एकछिनको लागि, जग्गाकै कुरा गरौँ, जग्गा थियो भने लालबुजा छ हाम्रै नाममा छ भने पनि यो वर्षदेखि भए पनि तपाईँको उचित मूल्य जुन दिन्छ व्यवस्थापनले, उचित मूल्यको आधारमा तपाईँको ल्यान्ड डेबिट हुन्छ, क्यापिटल फन्ड क्रेडिट हुन्छ, अनि त्यसपछि आएर तपाईँको अडिट रिपोर्टमा किताब नम्बर क्षेत्रफल सबै कुरा खुलाउने ठाउँ त छँदैछ, त्यसरी लेख्न सकिन्छ। तर त्यो कुरा चाहिँ यो वर्ष हामीले खेर खरिद गरेको होइन, हाम्रो नाममा आएको होइन कि, जुन बेला जिजे आएको छ त्यो कुरा चाहिँ मस्त खुलाएर राखिदिनु होला, खुलासा चाहिँ गरिदिनु होला। अनि कमल बहादुर बराल, फाइल्स आर ब्लक्ड बाई पासवर्ड, एक्ज्याक्टली त गरेकै हो सर, फेरि मैले अघि भनिसकेँ, तर मैले फाइल ब्लक गरे पनि मैले पेज सेटअप गरेर दिएको छु, त्यसपछि त्यहाँ तपाईँको तलको त्यो के अरे खाली ठाउँहरूमा चाहिँ बक्सहरू राखेको छु, त्यहाँ तपाईँले लेख्नु मिल्छ, त्यत्तिकै प्रिन्ट गर्न पनि मिल्छ, साह्रो धेरै हामी अडिटर अल्छी भयो भनेर त्यहीँ तपाईँले एडिट गर्न त्यहीँ थप्न चाहिँ मिल्छ, फेरि अनि प्रिन्ट गर्न पनि मिल्छ, युज गर्न पनि मिल्छ, अलिकति विज्ञापन गरेको। ओके, म अगाडि बढेँ। अनि तीर्थराज कटेल, कतै कतै स्थानीय निकायले डाइरेक्ट शिक्षाको बैङ्क खातामा जम्मा भुक्तानी गरेको पाइन्छ, एक्ज्याक्टली स्थानीय निकायले सिधा सिधा के अरे शिक्षकै खातामा डाइरेक्ट भुक्तानी गर्यो भने पनि केही फरक परेन, हामीले त्यस्तो हकमा के गर्न सक्यो भन्नुहोस् त। पहिला यो नभइकन के अरे हाम्रै अफिसमा आएर शिक्षाको तलब जान्थ्यो भने के हुन्थ्यो,
ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो अनि ग्रान्ड इन्कम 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 क्रेडिट हुन्थ्यो अनि फेरि तलब दिनुहुन्थ्यो. तलब दिँदाखेरि के हुन्थ्यो? तलब एकाउन्ट डेबिट गर्नुहुन्थ्यो अनि ब्याङ्क एकाउन्ट क्रेडिट गर्नुहुन्थ्यो. अहिले के भयो भन्नुहोस् त? अहिले के भयो भने स्यालेरी एकाउन्ट डेबिट भयो, ग्रान्ड इन्कम क्रेडिट भयो, ब्याङ्कको पार्ट नै गर्नु परेन क्या झन्. तर तपाईँको संस्था मार्फत, तपाईँको विद्यालय मार्फत कति खर्च भएको भन्ने कुरा त देखिनु पऱ्यो नि. त्यो चाहिँ गर्न सकियो. अनि अर्को 10 मिनट ब्रेक भन्नुभएको रहेछ. फाइल्स तलबको समावेश नगरी लेखा प्रश्न हुन्छ कि हुँदैन सर? हुँदैन, मैले त्यो भनिहालेँ त्रिराज सरको कुरा. अनि त्यसपछि त्रिलोकन प्रसाद जोशीको केसमा अनि सर प्लिज सेयर दिस भेरी युजफुल एक्सेल सिट टु मेल. म मेल गर्दिनँ सर, यहीँबाट डाउनलोड गर्ने. अब कतिलाई मेल गर्ने हेर्नुहोस्, 626 हुनुहुन्छ. म सबै आइकनलाई उपलब्ध गराइदिन्छु, आइकनलाई नै भन्नु होला है पाइटलको लागि. तर यहीँबाट डाउनलोड गर्ने हो सबैभन्दा सुलभ त्यही हो. आइकनले यो धेरै कुरा प्रोभाइड गरिरहेछ, अब अझै धेरै प्रोभाइड गर्नुहुन्छ होला, तर अलिक दुःख कम दिने काम गर्नु पर्यो होला, मलाई थाहा भएन है. अनि इन्द्र भट्टराई, सामुदायिक विद्यालयमा निजी स्रोतमा कार्यरत शिक्षक र अफिसियल कर्मचारीहरूलाई श्रम मेन लाग्छ कि लाग्दैन? यो मैले अस्ति पनि कुरा गरिसकेँ, निजी स्रोतबाटको लागि लाग्छ, किनकि यस के अरे उनीहरूलाई श्रम ऐनले तोकेको सेवा सुविधाहरू विद्यालयले उपलब्ध गराउने वा दिनुपर्ने हुन्छ कि हुँदैन होला सर? सुविधा नपाएका निजी कर्मचारीहरूलाई अडिटरसँग गुहार मागेको छैन. अडिटरले केही गर्ने होइन है, फेरि हामीले लेख्ने मात्रै हो, फेरि आफ्नै खल्तीबाट दिनु पर्ला. ओके, म योभन्दा बेसी पढेन. शिशिर चन्द्र गौतम, स्कुल अडिटर आर नाउ नेग्लेक्टेड बाई लोकल गभर्मेन्ट. अनि त्यो त हो. अनि स्कुल म्यानेजमेन्ट, दिस इज माई पर्सेप्सन बिकज दे एलएलजी एस म्यानेजमेन्ट के लेख्नु भयो, डन्ट सेलेक्ट अस फेयरली बट चुज इज अफ देयर हिज अर हर पर्सनल रिलेसन्स. वाट विल बी द फेयर सेलेक्सन क्राइटेरिया अफ अल. अब सेलेक्सनको बारेमा धेरै बोलिसक्यो, अब यो इस्युज रहि नै रहिरहेछ, हामी नै खै के भयो थाहा भएन. तर अलिकति केही समयपछि पहिलाभन्दा धेरै नै राम्रो भइरहेछ है फेरि सेलेक्सन क्राइटेरिया पनि. तर अब सुध्रिने क्रममा छ, आशा गरौँ. अब अझै धेरै सेलेक्सनसँग रिलेटेड प्रब्लम भयो भने त कि एसोसिएसन कि आइक्यान भन्दा विकल्प छैन, मबाट केही हुनेवाला छैन सर सेलेक्सन क्राइटेरियामा. तर हामीले कुरा उठाइरहेका छौँ चान्स पाएको बेलामा. कानुन त सामुदायिक विद्यालयले शुल्क लिन मिल्दैन, तर लिएको छ निजी स्रोतको शिक्षकलाई तलब दिने गरेको छ, यसको त्यस्तो बेला के गर्ने? त्यो त लिइरहेको हुन्छ, अनि त्यो त लिएको छ भने रेकर्ड राख्नु पऱ्यो, इन्कम एक्सपेन्स देखाउनै पऱ्यो. अब ट्याक्स एक्जाम सर्टिफिकेट ल्याएछ भने इन्कम ट्याक्स लागेन, नत्र अरू बेलामा तिर्नु पनि पऱ्यो. यदि नाफा छ भने त्यो गर्न पाइएछ. सुशील कुमार पोखरेल, बट ह्याभ कोड इज एक्जिस्ट किलिङ भयो, बट ह्याभ अ कोड इन एक्सेल सिट भन्नुभयो होला, यो अघि कुरा आइहाल्यो. पासपोर्ट पाउँदै भइहाल्यो सर, पासपोर्ट पाउँदै प्लिज अपलोड द डिटेल्स अफ डकुमेन्ट्स डे वान एन्ड डे टू प्लिज रे सर. यो आइकनसँग कुरा गर्नु, आइकनले डाउनलोड एकै अपलोड गरिदिइसक्नु भएको छ जस्तो लाग्छ, डे वान र डे टूको पनि. भएन भने नि सायद उपलब्ध भइहाल्छ नै, ठुलो कुरा भएन होला सर. ओके, युवराज राउत लेख्नुहुन्छ, म अब 4 मिनट मात्रै लिन्छु धेरैमा. सर क्यान यु सेयर द रिसोर्सेस अफ 12 May and 13 May, त्यही भइहाल्यो. अनि गङ्गा बहादुर घरदी छेत्री, वेन विनोद सर इज अबाउट पासवर्ड. ओके स्लाइड, ओके होला, थ्याङ्क यू सर. आई क्यान टिम मेमोन्ट ओभर द प्रेजेन्टेसन्स. ओके, यो त आएको थियो तर अलिक प्रेजेन्टेसनमा यो टेक्निकल प्रब्लम भयो, यसमा धेरै धेरै माफ गरिदिनु होला, म पनि अवेर भएन अनि मलाई त्यति धेरै आउँदैन टेक्निकल पार्ट. प्रकाश महर्जन, मेनी टाइम प्रब्लम अकर लाइक स्लाइड एन्ड साउन्ड, फेरि पनि माफ. अनि नवराज कोइराला लेख्नुहुन्छ, बेला बेला च्याट बक्स पनि हेर्नु गर्नु भयो हुन्थ्यो. हुन त हो सर, मैले यो स्क्रिन सेयर गर्दाखेरि यो च्याट बक्स नै देख्दिनँ, मेरो फोटो पनि देख्दिनँ, केही पनि देख्दिनँ, मैले मेरो जस्ट ल्यापटपको स्क्रिन मात्रै देख्छु. प्रब्लम नै भइरहेछ, आई डोन्ट नो. अनि फेरि के हुँदो रहेछ भने च्याट बक्स हेरेपछि त्यो फ्लो नै बिग्रिँदो रहेछ.
फाउन्डको बारेमा बताइदिनुहोस्। फाउन्डको फाउन्ड भन्नुभएको छ यो सायद माधव आचार्यले फाउन्डको बारेमा बताइदिनु हुन सर भन्नुभएको छ। त्यही फाउन्ड भन्ने बित्तिकै कोष कोष भन्ने बित्तिकै तपाईँको मैले तिनवटा कुरा गरेँ। यो एनएस पनि हेर्नुहोस् हाम्रो पहिलाको लास्ट हिजोको डकुमेन्टमा पनि छ। कोषहरू कति कति टाइपको हुन्छ, कोषहरू कहिले कहिले थपिँदै पनि जान्छ, खर्च गर्दै भने माइनस पनि हुन्छ, तर त्यो कुराहरू चाहिँ स्टेटमेन्ट अफ चेन्जेस इन फन्डको केसमा हामीले लेख्नै पर्छ। डोनरले बिल लगेको हकमा यो अघि नै कुरा गरिसके जस्तो लाग्यो मलाई। लेटस्ट ब्रेक सर ब्रेक ब्रेक ओके इन्टरप्रेट राई मैले पढाए जस्तो लाग्यो सायद म अब दोहोरिन थालेँ। भिमान कार्की एडमिन प्लिज हेल्प द रिसोर्स पर्सन ओके है विनोद सरलाई एकचोटि फोन गर्नु होला यतातिर केही प्रब्लम भयो भने मैले भने। नो वान इज देयर इन द हेल्प अफ रिसोर्सन ओके सबले मलाई हेल्प गरिरहनु भएको छ थ्याङ्क यू। म अब योभन्दा बेसी लिएन तर जे छ म अहिले एकछिनपछि कपी गर्छु अनि त्यसपछि फेरि लिइहाल्छु। म फेरि स्लाइडमा गएँ ओके म अर्को सेसन सुरु गरेँ। खासमा मैले यसलाई नै अलिकति एक्सटेन्ड गरेर अलिकति धेरै गर्छु भनेर सोचेको थिएँ। मैले त्यसो गरेर ट्याक्सको कुरा चाहिँ अलिकति कुसाउनु मात्रै खोजेँ यसको लागि अलिकति साथीहरूलाई प्रब्लम हुन्छ भनेर, तर यो ट्याक्स सेसन चाहिँ होइन त्यो है ओके मैले कर सम्बन्धी थोरै बोल्न मात्रै चाहेँ। यो करको सेसन त होइन तर कर सम्बन्धी थोरै बोल्न मलाई मन लाग्यो। त्यसो भएर अलिकति आजको रिसोर्सेसले पनि साथ दिएला जस्तो लागेर मैले यसलाई बिचमा कुसाएको मात्र। कर सम्बन्धी म सर कुरा गर्छु अनि फाइलिङ पनि जे जे सम्भव हुन्छ त्यो देखाउँछु। अब मसँग वान आवर छ है। यो अलिकति अनलाइन ट्रेनिङ चाहिँ अलिकति वान साइडेड जबरजस्त दिएको जस्तो मात्रै भएको छ। अब के गर्ने तपाईँहरूको म साउन्ड सुन्न सक्दैन, लाइभ लिन सक्दैन। ओके म अगाडि बढेँ। हेर्नुहोस् न यो सामुदायिक विद्यालय भएको कारणले मैले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको एउटा डेफिनेसन राख्न चाहेँ। के हो त कर छुटको संस्था भनेको? कर छुटको संस्था ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन यो तपाईँको आयकर ऐनको सेक्सन 2 दहले चाहिँ भन्छ। हेर्नुहोस् त फलोइङ इन्टिटिज विच आर रेजिस्टर्ड एन्ड रिन्युड विथ IRT is a tax exempt organization. भनेपछि वान नम्बरमा यस्तो कुरा छ। यो वान नम्बरमा यस्तो कुरा छ। अब सरी मैले यो बेला तपाईँलाई डिस्टर्ब गरेँ। वान नम्बरमा यस्तो छ, ट्याक्स एक्जेम अर्गनाइजेसन भएर आइआरडी आन्तरिक राष्ट्र विभागमा बताउनुपर्छ अरे कुन कुनले सोसियल एजुकेसनल रिलिजियस अर च्यारिटेबल अर्गनाइजेसन of public nature register with non profit motive यदि non profit motive के रे objective राखेर यो काम गर्छ भने ट्याक्स अफिसमा ट्याक्स एक्जेम सर्टिफिकेट लिन्छ भने बल्ल त्यो ट्याक्स एक्जेम के रे अर्गनाइजेसन हुन्छ। अर्गनाइजेसन रजिस्टर फर द प्रमोसन अफ गेम्स एन्ड सोसियल वर्क्स प्लस गेम र खेलकुद र सोसियल वर्कहरूको चाहिँ प्रमोसनको लागि रजिस्टर भएको संस्थाहरू पनि यदि ट्याक्स अफिसमा दर्ता हुन्छ के भएर दर्ता हुन्छ कर छुटको संस्था भएर दर्ता हुन्छ भने मात्रै त कर छुटको संस्था हो अरे यसले यस्तो हुँदा छ। अनि 2 हेर्नुहोस् त पोलिटिकल पार्टिज रजिस्टर विथ इलेक्सन कमिसन निर्वाचन आयोगमा दर्ता भएका रजिस्टर भएका राजनीतिक दलहरू पनि के हो अरे कर छुटका संस्थाहरू हो अरे। तर पोलिटिकल पार्टीहरूले चाहिँ ट्याक्स एक्जेम सर्टिफिकेट लिइरहनु पर्दैन क्या। यो 2 छ हेर्नुहोस् त, अघि 1 थियो। अनि 3 के छ भन्नुहोस् त रुरल म्युनिसिपालिटी गाउँपालिका म्युनिसिपालिटी नगरपालिका अनि उपमहानगरपालिका र महानगरपालिका अनि डिस्ट्रिक्ट कोअपरेसन कमिटी त्यो भनेको मतलब जिल्ला समन्वय समिति यो सबै चाहिँ के हो अरे 3 को चाहिँ कर छुटको संस्थाहरू। यिनीहरूले पनि
यिनीहरूले पनि तपाईँको के लिनु परेन, कर छुटको प्रमाणपत्र लिनु परेन। दुई र तिनले कर छुटको प्रमाणपत्र नलिए पनि कर छुटको संस्था हो, तर एकले चाहिँ कर छुटको प्रमाणपत्र लिनुको लागि कर छुट पाउनको लागि के लिनु पर्यो, कर छुटको प्रमाणपत्र लिनु पर्यो, ट्याक्स एक्जेम भनेर अर्गनाइज ट्याक्स अफिसमा रजिस्टर हुनु पर्यो। त्यस कारण हाम्रो डेफिनेसन अनुसार सामुदायिक विद्यालय भनेको चाहिँ एक नम्बरमा पर्छ, त्यस कारण यिनीहरूले कर छुटको प्रमाणपत्र लिनुपर्छ। जो जोले कर छुटको प्रमाणपत्र लिन्छ प्रत्येक वर्षको असोज मसान्तसभित्र कर छुटको प्रमाणपत्र नवीकरण गर्नुपर्छ। कर छुटको प्रमाणपत्र नवीकरण नगर्यो भने चाहिँ यिनीहरूले कर छुट पाउँदैनन्। मैले पहिला मुखले बोलिरहेको थिएँ, त्यस यो देखाउँ देखाउँ जस्तो लाग्यो, धेरैको अलिकति इस्युज आयो जस्तो लाग्यो भएर मैले देखाएँ है, कतिलाई रिपिटेसन भएर बोर भएको छ भने आई एम सरी। ओके म अगाडि बढेँ। गिफ्ट अनि बिक्वेस्ट एन्ड दिस इज इनहेरिटेन्स एन्ड स्कलरसिप। हेर्नुहोस् त, त्यो स्टुडेन्टहरूलाई स्कलरसिप दिँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा सोध्नुहुन्छ भनेर मैले चाहिँ यो कुरा पनि राख्न चाहेँ। सेक्सन 10 एमाउन्ट ड्राइभ बाई द गिफ्ट अनि इन क्यालकुलेटिङ अन्डर सेक्सन 7, 8, and 9 अफ इन्कम ट्याक्स एक्ट भयो भने त्योभन्दा बाहेक भयो भने मात्रै कर छुट हुन्छ अरे। हेर्नु त क्लेरिफिकेसन केसमा गिफ्ट एन्ड स्कलरसिप अदर देन द गिफ्ट रिलेटेड टु द इम्प्लोइमेन्ट बिजनेस एन्ड इन्भेस्टमेन्ट। भनेपछि हामीले आमदानीको चारवटा टाइप भनेको थियौँ, एउटा के इम्प्लोइमेन्ट जागिरबाट आउने, एउटा बिजनेस एन्ड बिजनेस एन्ड प्रोफेसन, अनि अर्को इन्भेस्टमेन्ट अनि उन्फल्केन। उन्फल्केनको पार्ट त छुट्टै हो, यो तिनवटा भन्दा बाहेक भयो भने चाहिँ त्यो चाहिँ ट्याक्स लाग्दैन भनेको छ। हेर्नुहोस् त, गिफ्ट एट्र्याक्टिङ विन्डफॉल गेन ट्याक्स आर फ्री, ट्याक्स फ्री सच एज अ म्यारिटल गिफ्ट, विवाहमा दिएको गिफ्टहरू, त्यसमा नि कर काटेर दिनु होला है फेरि परेन। अनि त्यसपछि आएर स्कलरसिप टु स्टुडेन्ट, भनेपछि स्टुडेन्टहरूलाई स्कलरसिप दियो भने पनि त्यसमा ट्याक्स लाग्दैन भन्छ। त्यस कारण स्टुडेन्टहरूलाई विद्यालयले यदि स्कलरसिप दिएछ भने त्यसमा ट्याक्स काट्नु पर्दैन। ओके म अगाडि बढे। एन्ड रेसिपिङको बारेमा मैले धेरै बोलिसकेँ, धेरैचोटि नभएकै कारणले पनि अलिकति इन्टरेस्ट दिए होला। सामुदायिक विद्यालय भ्याटमा दर्ता हुनुपर्छ, सक्यो भ्याटमा दर्ता हुने हो भने चाहिँ यति भ्याटेबल काम गर्नुपर्छ। आम्दानीको स्रोत मैले अघि भर्खरै देखाइसकेँ, चारवटा आम्ला सक्यो है, म यसमा धेरै बसेन। अनि अर्को कुरा आइपर्छ, आइपर्छको कुरा नि अलिकति छलफल गर्न चाहेँ है। मैले यो बिचमा छिराएको सेसन हो, त्यस कारण बोर हुनु भएको छ कि मलाई थाहा भएन, म सकेसम्म छिटो नै अगाडि बढ्छु। आए वर्ष के हो त इन्कम इयर भनेको, हेर्नुहोस् है, आए वर्ष भनेको इन्कम ट्याक्सको लागि कर अवधि हो, के अरे आए करको लागि कर अवधि। हेर्नुहोस् त, भ्याटको लागि कर अवधि भने के हो, तपाईँले मासिक भ्याट रिटर्न गर्नु बुझाउनुहुन्छ भने त्यो के हुन्छ, भ्याटको लागि कर अवधि भनेको एक एक महिना हो भने आय करको लागि कर अवधि भनेको के हो, साउन 1 गतेदेखि अब आउने असारको मसान्तसम्म भनेको चाहिँ आय वर्ष हो, इन्कम इयर हो। इन्कम इयर भनेको 365 भन्दा बेसी हुँदैन, भनेपछि एक वर्षभन्दा बेसी हुँदैन है इन्कम इयर। त्यस कारण आय वर्ष र लेखा अवधिमा फरक छ। लेखा अवधि भनेको के हो, एकाउन्टिङ पिरियड। एकाउन्टिङ पिरियड एक एक हप्ताको पनि हुनसक्छ, एक एक महिनाको पनि हुनसक्छ, दुई दुई महिनाको पनि हुनसक्छ, दुई दुई वर्षको पनि हुनसक्छ, एक एक वर्षको पनि हुनसक्छ। लेखा अवधि, लेखा राख्ने अवधि जे पनि हुनसक्छ। जनवरीदेखि डिसेम्बर लिँदा हुन्छ, हेर्नुहोस् त डोनरहरूले, अहिले जुन जुलाई लिएर आउँछ, हेर्नुहोस् त डोनरहरूले। तर हाम्रो के छ यहाँ चाहिँ, साउन 1 गतेदेखि अर्को असारको मसालसम्म, यो चाहिँ आय वर्ष भयो, लेखा अवधि चाहिँ जे पनि हुनसक्छ। त्यस कारण लेखा अवधि र आय वर्षलाई नजुदाउनु होला। तर कहिले कहिले के हुन्छ, कहिले कहिले होइन, हाम्रो बेसिकली नेपालमा चाहिँ हामीले के गर्छौँ, लेखा अवधि र आय वर्षलाई एउटै गरिदिन्छौँ, हामीलाई सजिलो पनि हुन्छ। भौचर नम्बर पनि एकबाट सुरु गर्छौँ, बिल नम्बर पनि एकबाट सुरु गर्छौँ, कहिलेबाट, साउनको 1 गतेबाट। त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यस कारण आय वर्ष धेरै इम्पोर्टेन्ट छ है। अनि कम हुनसक्छ अरे, कुन कुन बेला चाहिँ 365 दिनभन्दा कम हुन्छ भन्नुहोस् त। कुनै पनि हालतमा आय वर्ष 365 भन्दा बेसी हुँदैन, तर कम हुनसक्छ। कम भनेको चाहिँ यदि नयाँ दर्ता भयो भने, हेर्नुहोस् त तपाईँले जेठको 2 गते 1 गते दर्ता गर्नुभयो भने कति हुन्छ, तर जेठ र 7 2 महिना
दुई महिना मात्रै गर्भवती हुन्छ, नयाँ दर्ता केसमा कम हुन सक्छ, दर्ता गरेको वर्षमा मात्र फेरि, अनि खारेजी गरेको संस्थालाई अब खारेजी गरे एकछिनको लागि बधुमै खारेजी गरे, साउन र बधु दुई महिना मात्रै भएन, साउनदेखि बधुसम्म खारेजी गरेको वर्षमा खारेजी गरेको संस्थालाई, अनि स्वामित्व परिवर्तन हेर्नुहोस् त आयकर ऐनको दफा 57 आइकनले नै दुई तिन वर्ष अगाडिदेखि धेरै इम्फासिस दिएको सेक्सन, करले पनि सबैभन्दा धेरै दुःख दिएको सेक्सन दफा 57 हेर्नु त स्वामित्व परिवर्तन हुन्छ, तर स्वामित्व परिवर्तन अनुसार चाहिँ फाइलिङ भइरहेको छैन, थिएन तर अलिक धेरै नै अपडेट भइसकेको कुरा हो। स्वामित्व परिवर्तन भनेको दफा 57 लाग्दा, 57 भनेको के 3 वर्षभित्र 50% भन्दा बेसी सेयर नामसारी हुँदाखेरि, सेयर ट्रान्सफर हुँदाखेरि, सेयर किनबेच हुँदाखेरि चाहिँ दफा 57 लाग्छ, जुन डेटमा इफेक्टिभ हुन्छ के अरे चेन्ज इफेक्टिभ हुन्छ भने मतलब परिवर्तन अथवा किनबेच इफेक्टिभ हुन्छ त्यो डेटभन्दा अगाडि साउन 31 सम्मको अवधिलाई एउटा आर्थिक वर्ष मान्छ, जुन चेन्ज हुन्छ त्यसभन्दा पछाडि असार मसँग अवधिलाई अर्को आय वर्ष भन्छ, एउटै आय वर्षभित्र पनि दुईटा आय वर्ष हुन्छ भन्ने त्यो बेलामा नि 365 दिनभन्दा कम हुन्छ। हेर्नुहोस् त एउटै संस्थाको दुईचोटि अडिट रिपोर्ट गर्नु बनाउनु पाउँछ, हामी अडिटरलाई फाइदा छ हो दफा 57 त्यस कारण दफा 57 लगाउनुपर्छ, अलिकति अलिकति ट्रिकी टाइपको छ यो, हामीले धेरै नै रिफर गर्नुपर्छ है साथी हो। अनि किन र किन उदाहरण हेर्नुहोस् त किन चाहिन्छ त आय वर्ष, आय वर्ष एउटै काम भनिदिइहालेँ मैले, आय करको कर अवधि भनेपछि आयकर घटना गर्न के चाहिन्छ, आय वर्ष चाहिन्छ, बुझ्नु पनि कुन आय वर्षको गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा भएन भने हेर्नु त अझै गभर्मेन्ट अफिसरहरूलाई त यही आय वर्ष अनुसारको रिपोर्ट चाहिन्छ हो नि, बुझ्नु पनि। अनि त्यसपछि आमदानी र खर्चको लेखाङ्कन हेर्नुहोस् त आय वर्षको आधारमै आमदानी र खर्चको लेखाङ्कन गरिन्छ, एकुरल बेसिसमा लेखाङ्कन गर्दाखेरि आय वर्षलाई नै बेसिकली बेस मानिन्छ, त्यो मान्दाखेरि के हुन्छ अब हेर्नुहोस् त त्यही बिमाको कुरा मैले अघि नै कुरा गरिसकेँ, टेलिफोन बिजुली ब्याज बैठक भत्ता जे सुकै यही वर्षको हो भने यही वर्ष खर्च लेख्ने, यो वर्षको होइन भने खर्च लेख्नु पाइएन, पहिले पछाडिको लागि अहिले नै भुक्तानी गरिदियो भनेमा खर्च त पछाडिको हो भने त अहिले खर्च लेख्नु त पाइएन। जस्तो उदाहरण दिनुहोस् त एकचोटि तपाईँको असारको 25 गते 3 महिनाको रेन्ट भुक्तानी गर्यो, कहिले कहिलेको साउन भदो असोज पहिलेको लागि, पछाडि वर्षको लागि भुक्तानी गर्यो भने पनि अहिले त खर्च लेख्न पाइएन नि, त्यसलाई के भन्छ एक्रुअल बेसिस। हेर्नुहोस् है कट अफ डेटमा चाहिँ हामीले बेसिकली धेरै फोकस गर्नुपर्छ, त्यस कारण मैले भाउचर हेर्दाखेरि पनि साउनको र असारको चाहिँ हामीले अलिक धेरै हेर्नुपर्छ है भन्न खोजेको त्यही ट्याक्स पोइन्ट अफ भ्यूबाट अलिक बेसी हेर्नुपर्छ। आय र आयकरको गणना गर्न मैले अघि नै भनिहालेँ बिल जारी गर्न सधैँ असार मसान्तमा बिल क्लोजिङ हुन्छ, त्यसपछि साउन 1 गतेबाट बिल 1 नम्बर बिलबाट इस्यु गर्नुपर्छ, भ्याट बिल भए पनि प्यान बिल भए पनि। त्यस कारण के अरे साउनमा गएर हामीले अडिट हेर्दाखेरि तपाईँको बिल नम्बर 1500, 2000, 3000 भएन नकली बिल पो हो कि भनेर शङ्का गर्नुपर्छ, के भाटबाट नि बाटो आयो के होला है जस्तो लाग्ला होइन, त्यस कारण तपाईँको साउनमा जाँदाखेरि सधैँ 1 नम्बर बिलबाट इस्यु गर्नुपर्छ, फेरि बिल प्याड छ सर के गर्नु, हामीले छाप्नु भनेको थियो बिल प्याड धेरै। अनि बिल बिल जारी गर्न सकिन्छ, लेखा अवधि अब त्यही राख्न पनि सकिन्छ नराख्न पनि सकिन्छ, कर अवधि मैले अघि कुरा गरिहालेँ, जस्ट आफ्नो कुराहरू सरल राख्नु मात्रै खोजेको है मैले, आवश्यक छ कि भन्ने मात्र सोचेर। अनि लेखाका मुख्य शीर्षकहरू जेनरली हामीले हिजो नै कुरा गऱ्यौँ, सरकारीले त चार खाता भन्छ, चार खाता किन भन्छ भने तिनीहरूले पुँजी र दायित्वलाई एकै ठाउँमा राखिदिन्छ कि, जेनरली 5 वटा कुरा होल कुरालाई 5 वटा कुरामा डिभाइड गरेर हेर्नुपर्छ, जुनसुकै अर्गनाइजेसनको अडिट गर्दाखेरि हेर्नु त एकाउन्टिङको क्वेसन भने त्यही त हो नि, एसेट्स प्लस एक्सपेन्सेस इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज प्लस इन्कम, होल एकाउन्ट त यही 5 वटा कुरामा गएको छ, त्यस कारण होल एकाउन्टदेखि लिएर ट्याक्सहरू यही एङ्गलबाट हेर्नुभयो भने हामीलाई सोच्नु छ। ओके मैले अलिकति टिडिएसको कुरा गर्न थालेँ गर्न खोजी, यसमा किन गर्न खोजेको भने नि अब सामुदायिक विद्यालयमा मेन फोकस हुने भनेको त्यही खर्च नै हो, खर्च हो भने चाहिँ त्यहाँ ट्याक्स लाग्छ, ट्याक्स लाग्छ भने अब टिडिएस लाग्छ के लाग्छ सरल कुरा मात्रै गरेँ है त। ओके अब सबैभन्दा पहिला भुक्तानी, भुक्तानी भन्ने त्यतिकै तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त, भुक्तानी भनेपछि हामीले दिनुपर्ने पैसा, दिनुपर्ने पैसा भनेको सबै दिनुपर्ने पेमेन्टहरूमा सबै भुक्तानीहरूमा चाहिँ कर्कटी हुँदैन,
भनेपछि कति सजिलो छ हेर्नु त, जुनसुकै संस्थाले लिस्ट बनाउने, यो भुक्तानी गर्नुपर्छ भनेर लिस्ट बनाउने, त्यसमा छुट्याइदिने, यसलाई कर्कटी गर्नुपर्छ, यसलाई कर्कटी गर्नु पर्दैन। कर्कटी अग्रिम कर्कटी भनेको चाहिँ जुन जुन भुक्तानीमा कर्कटी गर्नुपर्छ त्यसलाई अग्रिम कर्कटी हुने भुक्तानी भन्छ, बुझ्नु पनि। अब हेर्नुहोस् त, स्यालेरी कर्कटी गर्नुपर्छ, रेन्ट कर्कटी गर्नुपर्छ, इन्ट्रेस्ट कर्कटी गर्नुपर्छ, डिभिडेन्ड कर्कटी गर्नुपर्छ, अनि अनकर्कटी गर्नु पनि के हो, तपाईँले स्टेसनरी किन्नुभयो जम्मा 5,000 परेन, बुझ्नु पनि। अनि त्यसपछि आएर के अरे अरू के खर्चहरू हुन्छ लिस्ट गर्ने, त्यस कारण जुन जुन भुक्तानी गर्दा भुक्तानीमा भुक्तानी गर्दा कर्कटी गर्नुपर्छ त्यसलाई अग्रिम कर्कटी हुने भुक्तानी भन्छ, यसलाई ट्याक्स डिडक्टेड एट सोर्स पनि भन्छ, विथहोल्डिङ ट्याक्स पनि भन्छ। ओके, सेकेन्डमा अग्रिम कर्कटी गर्ने व्यक्ति विथहोल्डिङ एजेन्ट अथवा विथहोल्डर, जो पेयर हो नि पैसा तिर्ने मान्छे त्यसलाई भन्छ विथहोल्डर। तपाईँलाई थाहा छँदैछ, यो त धेरै कुराहरू हामीले गर्नै परेन। विथहोल्डिङ भनेको के, जसले पैसा पाउँछ नि ट्याक्स डिडक्ट भएपछि त्यसलाई भन्छ विथहोल्डिङ, भने मतलब तलब दिने अफिस विथहोल्डर अनि तलब पाउने स्टाफ विथहोल्डिङ। अनि अग्रिम कर्कटीको समय कहिले, कतिखेर कर्कटी गर्ने त भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु, कतिखेर कर्कटी गर्ने भन्ने कुरा चाहिँ तपाईँको जहिले भुक्तानी गरिन्छ अथवा जहिले खर्च लेखिन्छ त्यो बेलामा चाहिँ कर्कटी गर्ने भन्छ। जस्तो एउटा इक्जाम्पल दिनु न, असाध मसान्तमा अडिट कसैले गर्छ, जियो पार्टी एसेसमेन्ट भन्दा बाहेक अरू केसको केसमा, तपाईँको एसेसमेन्ट नगरेको केसमा अथवा सेक्सन 57 नलागेको अवस्थामा त तपाईँले अडिट गर्नुहुन्न असार मसान्तमा। असार मसान्तमा अडिट नगरिसकेपछि अडिट फी कहिले लेख्ने, अडिट फी त लिनु पर्यो त्यो वर्षको। अब त्यो बेलामा के गर्छ क्लाइन्टले, अडिट फीको खर्च बुक गर्छ, खर्च बुक गर्छ। तर हामीले अडिट कहिले गर्न सक्छ, अडिट त असार सिद्धिएपछि साउन भदौ असोज कार्तिक मौसी पुस कहिले कहिले गर्न सक्ला। अब एकछिन लागि पुसमा गऱ्यो, पुसमा गऱ्यो भने नि तपाईँले पैसा त पुसमा देला नि अडिट गर्दाखेरि, तर उसले खर्च कहिले लेख्छ, असारको मसानमा। हो त्यही बेलामा कर्कटी गरेर तपाईँको बिहाफमा ट्याक्स डिपोजिट गरिदिइसकेको हुन्छ, बुझ्नुभयो नि। त्यस कारण विच एभर इज अर्लियर पेमेन्ट अथवा एक्चुअल एक्सचेन्ज बुकिङको डेट जुन अगाडि हुन्छ त्यही बेला कर्कटी गर्नुपर्छ। ओके, फेरि कर्कटीमा चाहिँ कहिले कहिले कतिपय संस्थाहरूमा हामीले देखाएको छौँ, खर्च एकाउन्ट डेबिट ट्याक्स पेएबल भनेर लेख्नुहुन्छ, के हो थाहै हुँदैन। पछि पछि ट्याक्स पेएबललाई अदर्स पेएबल लेखिदिनुहुन्छ, अदर्स पेएबललाई दिउँ उडाइदिनुहुन्छ, हेर्नुहोस् है त्यो त पाप हुन्छ। अनि कर मिलान भनेको चाहिँ के, कर मिलान भनेको चाहिँ अब जसको कर काटिन्छ नि, जसले पैसा पाउने हो उसको कर हो, त्यस कारण उसले चाहिँ यो दाबी गर्न पाउँछ यदि ऊ अन्तिम रूपमा कर्कटी गर्ने भुक्तानी होइन भने, त्यसलाई भन्छ कर मिलान, किनकि टिडिएस खेर जाँदैन। हाम्रो क्लाइन्टले हाम्रो अडिट फीमा कति काट्नुहुन्छ भन्नुहोस् त, पहिला त हामी के अरे कतिपय साथीहरू भ्याटमा रजिस्टर हुनुहुन्थेन होला, कति काट्नुहुन्थ्यो 15% काट्नुहुन्थ्यो, अब त सबै भ्याटमा रजिस्टर हुनुहुन्छ होला, कति काट्छ अब भ्याट भन्दा बाहेकको रकममा 1.5%, 1.5% काटेको भनेको हाम्रो ट्याक्स हो, हामीले दाबी गर्न पाउँछौँ, त्यसलाई भन्छ कर्मला। ओके, कर्कटी हुने भुक्तानी, कर्कटी हुने भुक्तानी भनेको के, पेमेन्ट पनि दुई टाइपको हुन्छ अरे, एउटा फाइनल विथहोल्डिङ इन्कम, एउटा नन फाइनल, भने अब के अन्तिम रूपमा कर्कटी हुने भुक्तानी भन्छ। अन्तिम रूपमा भनेको के, फेरि त्यो भुक्तानी लिइसकेपछि फेरि काहीँ पनि कर तिर्नु पर्दैन भने त्यसलाई अन्तिम रूपमा कर्कटी हुने भुक्तानी भन्छ। जस्तो एक्जाम्पल दिएँ मैले, डिभिडेन्ड लाभांश तपाईँले पाउनुहुन्छ नि, लाभांशमा कति ट्याक्स काट्छ 5%, त्यो आइसकेपछि फेरि ट्याक्स तिर्नु पर्दैन, यो व्यक्तिको हकमा पनि हो अनि निकायको हकमा पनि हो। सपोज कुनै विद्यालयले काहीँ लगानी गरेर 1,00,000 पायो भने 1,00,000 कति पर्सेन्ट काट्छ ट्याक्स, 5%, 95,000 केमा आउँछ, विद्यालयको खातामा आउँछ, त्यसमा फेरि ट्याक्स लाग्दैन यदि त्यो प्राइभेट स्कुल भए पनि, बुझ्नु पनि। अनि अन्तिम कर रूपमा कर्कटी नहुने भुक्तानी भनेको के, त्यो चाहिँ फाइनल होइन, त्यसमा चाहिँ फर्दर ट्याक्स तिर्न पर्ने पनि नै हुनसक्छ भन्ने कुरा हो, भने मतलब काटेको ट्याक्स चाहिँ दाबी गर्न पाइन्छ भन्ने कुरा हो। यो चाहिँ अन्तिम रूपमा कर्कटी नहुने भुक्तानी। हेर्नुहोस् त, टिडिएस नकाटेमा काटेको सरह मानिनेछ भनेर लेखेको छ, भनेपछि टिडिएस काट्नुपर्ने दायित्व दुवैको, पैसा तिर्नेको पनि पैसा लिनेको पनि। टिडिएसको कुरा सरह मैले राख्नु मात्रै खोजेँ, अलिक धेरै टाइम लगाएँ है। अग्रिम कर्कटीमा थाहा पाउने पर्ने कुराहरू हेर्नुहोस् त, सबैभन्दा मेन कुरा
र हेर्ने बित्तिकै ट्रायल ब्यालेन्स हेर्ने बित्तिकै खर्चको लिस्ट हेर्ने बित्तिकै है यो भुक्तानीमा यति के हुनुपर्छ हेरौँ त सक्यो क्या अडिट फेसमा एङ्गल त्यसरी नै हेर्ने हो टिडिएसको पार्ट यिनीहरूले कन्फर्म गरेका छन् त भन्दाखेरि यो खर्च यसमा यति यतिमा यति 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 हुनुपर्ने ल हेरौँ त सक्यो है अग्रिम कर्कटी दर भन्ने बित्तिकै के छ नेपालमा हेर्नुहोस् त कतिवटा दर छ 1, 1.5, 2.5, 5, 10 अनि 36 यति जम्मा यतिवटा दर मात्रै हो टिडिएस यति गाह्रो छैन है फेरि एक्जाम होइन नि हेर्न पाइन्छ मेरो किताब पल्टाइ पल्टाइ विज्ञापन गरेको अग्रिम कर्कटी रकमको घटेर अरूको टिडिएस क्यालकुलेसन त त्यति गाह्रो हुँदैन टिडिएस क्यालकुलेसन गाह्रो भनेको स्यालेरीको मात्रै हो स्यालेरीमा कतिवटा दर लाग्छ भन्नु त ट्याक्सको अरू त एउटा एउटा दर छ ठ्याक्क 1,01% कति आयो 1,01% 1,000 मलाई आउँदैन है मल्टिप्लाई अनि त्यसपछि आएर 1,10% 10,000 सक्यो क्या तर स्यालेरीमा कतिवटा छ भने त 1% पनि लाग्छ 10% पनि लाग्छ 20, 30, 36 पाँचवटा रेट छ त्यसमा मात्रै क्यालकुलेसन अलिकति के अरे डर हुने हो अन्ततिर छैन तर क्यालकुलेसन हामीले चाहिँ चेक गर्नुपर्छ है क्लाइन्टले जेसुकै क्यालकुलेसन गरे पनि उनीहरूले चाहिँ यो क्यालकुलेसन भनेर देखायो भने है हो कि होइन त भनेर चेक गर्नुपर्छ नत्र हाम्रो काम के ट्याक्स कम्प्लायन्सको पार्टमा हेर्दैछु म अनि अग्रिम कर्कटी रकमको घटना त्यही भइहाल्यो अनि कर दाखिलाको समय सीमा जहिले कर्कटी गर्छ अर्को महिनाको 25 गते भने मतलब के साउनमा गरेछ भने भदौको 25 गते भदौमा गरेछ भने असोजको 25 गते सक्यो यदि 25 गते चाहिँ तपाईँको पब्लिक होलिडे छ भने 26 गते तर यो कोरोना टाइममा अहिले कतिसम्म बढाइसक्यो भन्नुहोस् त अहिले त जेठको 25 पुऱ्याइसक्यो होइन त्यही नै कुरा हो त्यसरी सूचनाले निकालेर त पोस्टपोन गर्न सक्ने नै भइहाल्यो अनि कर दाखिला भइहाल्यो होइन अनि राष्ट्र शीर्षक नम्बर हेर्नु त राष्ट्र शीर्षक नम्बर ट्याक्स अफिसमा पनि पाइन्छ हाम्रो किताबमा पनि पाइन्छ जहाँ पनि पाइन्छ डाउनलोड गर्न पनि पाइन्छ राष्ट्र नम्बर राष्ट्र शीर्षक नम्बर धेरैले मिस्टेक गरिरहेको छ सासुलाई नसासुमा हालिदिइरहेको छ जहाँ पाइ त्यही गरिरहेको छ त्यस कारण त्यो कुरा नि याद गर्नुपर्छ हाम्रो अडिटको सिलसिलामा हेर्नुपर्ने कुराहरू अनि कर विवरण करको विवरण बुझाउनुपर्छ यदि सामुदायिक विद्यालय भने के विवरण बुझाउनुपर्छ भन्नुहोस् त सामुदायिक विद्यालयले कर्कटी गर्छ टिडिएसको विवरण बुझाउनु पर्यो सामुदायिक विद्यालयले कर छुटको प्रमाणपत्र नवीकरण गरेका छैन त्यसकारण अनुमानित आयकरको विवरण बुझाउनु पर्यो अनि हामीले अडिट भइसकेपछि के बुझाउनु पर्यो आयकरको विवरण पनि बुझाउनु पर्यो एटलिस्ट 3 त पर्न सक्छ है नत्र पनि 2 त पर्यो पर्यो सबैलाई त्यो गरेछ गरेछन् भन्ने कुरा नि हेर्नु पर्यो अनि लास्टली कर्मीला जेनरली कभर हुने कुराहरू हजुर दाइ आइरहनु भएको छ क्या दाइ यो बोल्न हुन्छ हुँदैन मैले सर र कुरा मात्रै गर्न थालेँ ठिक छ ठिक छ सर र मात्रै कुरा गर्छु म के अरे साथीहरूलाई बोर भइसकेको छ कि म थाहा छैन म अलिकति स्किप गर्दै गर्दै अगाडि जान्छु बिचमा यो छिराएको मात्रै ओके अनि भुक्तानी र कर्कटी अग्रिम कर्कटी दर हेर्नुहोस् त मैले यहाँ इक्जाम्पल मात्रै राखिदिएको योभन्दा धेरै छ सेक्सन सेक्सन अनुसार कमसेकम हामी अडिटरलाई आउनुपर्छ यो कुरा ओके म अगाडि बढेँ तलब अब त यो त चेन्ज भएर पनि आउला अबको टाइममा तर यो तपाईँहरूलाई सबैलाई थाहा छैन 5 दर घरको के अरे रेटहरू अनि कपालको केसमा कपालको केसमा एउटा कुरा मैले बोल्न चाहेँ नेपालमा हाम्रो देशमा अझै पनि के भइरहेको छ भने त ट्याक्सको लागि बिहा नगरेको मान्छे नि बिहा गरेको अनि उसको स्पर्श काम गरेको पनि नगरेको त्यस कारण अब चाहिँ हामीले के गर्नु पर्ला भने अब साह्रै दुःख दियो कि क्लाइन्टहरूले अब बिहा गरेको के अरे म्यारिज सर्टिफिकेटको फोटो कपी अनि त्यसपछि डिक्लेरेसन अफ कपल क्लेम चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सर्कुलेट गर्नु पर्यो जस्तो कि अब बिहा गरेको सर्टिफिकेट राख्यो अनि त्यसपछि डिक्लेरेसन अफ कपल क्लेम भनेर चाहिँ के भने नि म फलानु मेरो स्पाउस फलानु मेरो स्पाउसले काहीँ पनि काम नगरेको जानकारी गराउँछु भनेर बुढाबुढीको ट्याक्क साइन गरेर अफिसमा राखिदियो भने पुग्यो कि कपाल क्लेमको लागि हेर्नुहोस् त यही 50,000 ट्याक्स म्यानेज गर्नको लागि कहाँ कहाँबाट दिमाग लगाउँछ अनि त्यसपछि यता पनि बुढाको पनि अर्को 6 लाग्छ बुढीको पनि अर्को 6 लाग्छ त्यस कारण यो गर्न पाइँदैन किन रिक्स लिने हामी हाम्रो क्लाइन्टले किन रिक्स लिने रिक्सै लिनु पऱ्यो भने त्यही स्टाफले लियोस् न है यो कुरा चाहिँ अलिकति याद गर्नु कि भन्ने कुरा मात्रै हो म अगाडि बढेँ हेर्नुहोस् त खर्च किस्मा अझै मैले सिधाइसकेको छैन खर्च किस्मा दाबी गर्न नपाइने खर्चहरू दाबी गर्न नपाइने खर्चहरू हेर्नुहोस् त दाबी गर्न अब तपाईँको सामुदायिक विद्यालयले
कर्मा दर्ता भएर कर छुटको प्रमाणपत्र लिएर नवीकरण गरेछ भने चाहिँ यस्ता यस्ता कुराहरू खासै चाहेन, किनकि यो ट्याक्स रिपोर्ट निकाल्नको लागि हो, इन्कम ट्याक्स क्यालकुलेसन गर्नको लागि, त्योभन्दा बाहेकको अवस्थामा अथवा तपाईँको संस्थागत विद्यालय भएको अवस्थामा चाहिँ यो चाहियो है। के भन्नुहोस् त, अरूलाई पनि काम लाग्छ तपाईँहरूलाई, यसमा नभए पनि अरूलाई काम लाग्छ। प्यान नभइदिएको तलब र जाला, हेर्नुहोस् त गएको वर्षदेखि प्यान चाहिन्छ भन्छ स्टाफलाई, अनि त्यसपछि 1000 माथिको खरिद र खर्चमा प्यान अथवा ब्याग कम्पलसरी बनाएछ। अनि त्यसपछि संस्थाको उद्देश्य बमोजिम खर्च नभएमा हेर्नुहोस् त, अब जेटु एउटा छ अर्काकोतिर खर्च भयो भने के हुन्छ, काठमाडौँको सहकारी साधारण सेवा गर्न पोखरा गयो भने के हुन्छ, अनि आफ्नो बिजनेस गरेछ छोरीको बिजनेसको पार्टी पालेसो खर्च राख्यो भने के हुन्छ, अनरियलिस्टिक खर्च हार्डिङ्सहरू बियर खाएको विषयहरू भयो भने के हुन्छ, रक्स खाएको भयो भने के हुन्छ, नन रिजनेबल भएमा गत वर्ष र आगामी वर्षको खर्च भएमा हेर्नुहोस् त, जेठको बिल राखिरहेको छ, गएको वर्षको जेठको आउने वर्षको राखिरहेछ, पाइन्छ पाइँदैन, हेर्नुहोस् है, हामीले अगाडि वर्ष र पछाडि वर्षको त कन्फर्म गर्छौँ, अघि आए वर्षमा पनि त्यही कुरा गरेँ मैले। अनि कागजातमा आवश्यक विवरण जस्तै नाम विवरण मिति आदि इन्फर्मेसनै छैन, चुरुटको बट्टा, नाम डेट केही पनि छैन, के हुन्छ एमाउन्ट मात्रै भएर हुन्छ। अनि 50,000 भन्दा माथिको भुक्तानी चाहिँ नगद वा पेक्सिबाट भएन, हेर्नुहोस् त 50,000 भन्दा बेसी त क्यासमै पे गर्नु पाइँदैन, पेस्कीबाट पे गर्नु भनेको नि काइन्ड अफ क्यास हो, त्यस कारण ट्याक्सले यो मान्दैन। यदि इन्कम ट्याक्स क्यालकुलेसन गणना गर्नु पऱ्यो भने यो कुरालाई कन्सिडर गर्नुहोस् है, खर्चको केसमा भनेर मात्र मैले यति राखेँ। ओके, म अगाडि बढेँ, यो ह्यान्ड आउट्सहरू आइहाल्छ, केही छैन, मैले अलिकति कारोबारको कुरा देखाउन थालेँ, थोरै ट्रान्जेक्सन भनेको के त, एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस इन टर्म्स अफ मनी, हेर्नुहोस् त एक्सचेन्ज हुनै पर्छ क्या कारोबार, भनेपछि कारोबार भयो भने, प्रुफ भयो भने, भाउचर बन्यो भने, ट्रायल ब्यालेन्स बन्यो भने पो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बन्यो, त कहाँबाट रोग सुरु हुन्छ हेर्नुहोस् त, त्यसकारण यहाँबाट सुरु हुन्छ भने यहाँबाट अलिकति कुराहरू बुझाउनु पर्छ। सबैभन्दा पहिला सोर्स डकुमेन्ट, हामीले सपोर्टिङ सपोर्टिङ भनेर कुरा गर्छौँ नि, त्यही नै हो सोर्स डकुमेन्ट भनेको, बिल भरपाई मात्रै होइन है, अब पहिला हामी बिल भरपाई मात्रै टिक गर्दै रातो लगाउँदै हुन्थ्यौँ, टिक बहादुर हुन्थ्यौँ, अब त्यसरी मात्रै पुग्दैन, हामीलाई जताबाट चेन्ज गर् चेक गर्दाखेरि त्यो कन्फर्म हो भन्ने कन्फर्मेसन हुनु भयो, जस्तो बिल भरपाई चेक, तलब तालिका गणना, क्यालकुलेसन सिटहरू, सम्झौताहरू, टिकट, डिपोजिट स्लिप, हाजिरी, माइन्युट स्टेटमेन्ट, जे पनि प्रुफ अफ ट्रान्जेक्सन प्रमाण हो, त्यस कारण त्यो प्रमाणहरू चाहिँ हामीले हेरेको पुस्तक एकाउन्टमा चाहिँ एटेस्ट पाएन भने चाहिँ ट्याक्सले मान्दैन, हामी ट्याक्सै कुरा गरिरहेको छौँ। हेर्नुहोस् त बिल, होल नेपालमा बिल भनेको तिनवटा भन्दा बाहेक आयो भने त्यो बिल होइन, चुरुटको बट्टा हो, त्यो लिन पनि हुँदैन, दिन पनि हुँदैन। बिल कति टाइपको हुन्छ, तिनवटा, भनेपछि हेर्नु त, एक नम्बरमा भन्छ यसलाई करबिजक ट्याक्स इन्भोइस, दुई नम्बरमा संक्षिप्त करबिजक, तिन नम्बरमा प्यान बिल अथवा जेनरल बिल। एक नम्बर र दुई नम्बर भनेको भ्याट बिल हो क्या, यसमा भ्याट देखिन्छ, संक्षिप्त कर विजयमा भ्याट देखिँदैन, त्यति मात्रै फरक त हो नि, त्यस कारण योभन्दा बाहेक आयो भने त्यो बिल होइन है, चुरुटबट्टा, हामीले त्यसलाई खर्च र खरिद कन्सिडर गर्न मिलेन, फिनिस्ड, मैले अडिटरको एङ्गलबाट हेरिरहेको छु, नाम नहेरिदिनु होला। अनि हेर्नु त भ्याट बिल, भ्याट बिल हुनुको लागि एटलिस्ट के चाहियो अरे, यहाँ कर विजय भनेर लेख्नु पऱ्यो, ट्याक्स इन्भोइस भनेर लेखिनै पर्यो, अनि त्यसपछि यो जुन भेन्डर हो उसको भ्याट नम्बर हुनै पर्यो, अनि इन्भोइस नम्बर प्रिन्टेड हुनै पर्यो, यो कतिबाट सुरु हुनु पर्यो अरे, प्रत्येक आर्थिक वर्षमा एक नम्बरबाट सुरु हुनु पर्यो, अनि यहाँ ट्याक्स इन्भोइस लेखिएपछि मात्र यहाँ भ्याट कलेक्ट गर्न पाइन्छ, यहाँ ट्याक्स इन्भोइस कर विषयक लेखेन भने यहाँ भ्याट कलेक्ट गर्न पाउँदैन, त्यस कारण नक्कली बिल कुन हो, सक्कली बिल कुन हो चिन्नु होला, बिल एटलिस्ट तिनवटा सेटमा हुनु पर्यो, ओरिजिनल कस्टमरलाई जानु पर्यो, डुप्लिकेट ट्याक्स अफिसलाई, डुप्लिकेट आफ्नो बुक्स अफ एकाउन्टलाई, अब ब्याङ्क के अरे ट्याक्स अफिसले मागेको खण्डमा मात्रै दिने हो, नत्र भने यो दुइटै तपाईँसँग होला, यो ओरिजिनलमा मात्रै कर बिजक हुन्छ, यो दुइटामा इन्भोइस मात्र हुन्छ, बिजक मात्र हुन्छ, हेर्नुहोस् है जनताहरूले यसमा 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 नि कर बिजक भनेर लेखिदिनुहुन्छ, यो एउटालाई दिइदिनुहुन्छ, यसलाई अर्कोलाई, यसलाई अर्कोलाई, छदिनु कर, हेर्नुहोस् है बिल चाहिँ पाइदै भइरहेछ, त्यसो भएर म सरल देखाइदिएको मात्र, संक्षिप्त कर विजक त्यो भनेको मतलब यो चाहिँ कसले दिने हो, रिटेल सपहरूले चाहिँ यो जेनरली इस्यु गर्छ, इभन भाट भटिनीहरूले यो इस्यु गर्छ, तर यो इस्यु गर्नको लागि के हुनुपर्छ, कर अफिसबाट ट्याक्स अफिसबाट चाहिँ स्वीकृति लिनुपर्छ मैले, यसमा चाहिँ ट्याक्स भ्याट अलरेडी जोडेर आउँछ क्या, यो बिलबाट भ्याट दाबी गर्नु पाउँदैन फेरि,
तपाईँलाई थाहा छ नि हामीले यस्तोमा रिचार्ज कार्ड हाल्छौँ 100 रुपियाँको, 100 रुपियाँमा अलरेडी भ्याट इन्क्लुड भएर आइसकेको हुन्छ, त्यो अलरेडी भ्याट इन्क्लुड भएर आइसकेकोलाई संक्षिप्त कर विषय भन्छ। हुन त मैले अडिटरहरूलाई बिल कुरा त देखाउनु नपर्ने हो, त्यही पनि मैले सरल कुरा गर्नु खोजेको, किनकि फिल्डमा अलिकति धेरै मिस्टेक भएको कारणले मलाई त्यो सेयर गर्नुहोस्लाई, एज अ टाइम पनि अलिकति म्यानेज गर्न मैले सकेको भएर बुझ्नु भने। अनि यो भनेको प्यान बिल, फरक के छ भन्नुहोस् त, यहाँ ट्याक्स इन्भोइस छैन, यहाँ भ्याट राख्ने ठाउँ नै छैन, सक्यो हो यो नै के हो नर्मल बिल, प्यान बिल प्यानमा दर्ता हुनेले। अब तपाईँले प्यान सर्च गर्नुभयो भने यो कुरा देखिहाल्छ, सकिहाल्यो, नकली हो कि सकिलो भन्ने कुरा थाहा भइहाल्छ। योभन्दा बाहेक सबै बिल होइन, यो चुरोटको भट्टा, यो रातो होस्, प्यालो होस्, हरियो होस्, जेसुकै कलर मतलब छैन, स्ट्याम्प होस् नहोस् मतलब छैन, यो दिन पनि पाइँदैन लिन पनि पाइँदैन। लज्जा हेर्नुहोस् है, यस्तो यस्तोबाट हामीले योभन्दा त बेसी बरु दाँदै भनेर एउटा भरपाई बनायो भने बरु हामीलाई बेटर लाग्छ। जस्ट खर्च कसरी एप्रुभ गर्ने केसमा चाहिँ सरल कुरा गरेको, किनकि जिल्ला जिल्लामा खर्चको केसमा धेरै नै च्यालेन्ज भएर मैले यो चान्स पाए बेला छिराइहालेको। ओके, म अर्कोतिर अगाडि बढेँ। सामुदायिक विद्यालयले चाहिँ करमा के फाइलिङ गर्नुपर्छ त, धेरैमा कन्फ्युजन भएको कारणले मैले यो कुराहरू के गर्नुपर्छ फाइलिङ भन्नुहोस् त, नगरिनु हुन्छ त, अडिटर नि एपोइन्ट गर्यो ठिक छ, कसले, स्थानीय तहले, अनि अडिट गरेर रिपोर्ट दिनुभयो, पैसा लिनुभयो, हो हाम्रो काम त सिद्धियो, तर क्लाइन्टको काम सिद्धियो, उसले रिपोर्ट स्थानीय तहमा मात्रै बुझाइपुग्छ, शिक्षा शाखामा मात्रै बुझाइपुग्छ, पुग्दैन, उसले प्यान लिनुपर्छ, प्यानको के अरे ट्याक्स तिर्नु परे पनि नपरे पनि उसले विवरण ट्याक्स अफिसमा बुझाउनुपर्छ। प्यान लिइसकेपछि के हुन्छ, पर्सनल प्यान भन्दा बाहेक भनेको के, निकाय आर्टिफिसियल पर्सनले प्यान लियो भने उसले विवरण बुझाउनै पर्छ, कुन अनुसार, D1, D2, D3, D4, D3 अनुसार। त्यस कारण हामीलाई फाइदा छ, जुनसुकै कृत्रिम व्यक्ति प्यानमा दर्ता हुनुपर्छ, प्यानमा दर्ता हुने कृत्रिम व्यक्तिले अडिट रिपोर्ट बनाउनुपर्छ, अडिट हामीले मात्रै गर्नुपर्छ, क्या रमाइलो छ, हेर्नुहोस् त, अरूलाई दिएछ र लाइसेन्स आइकनले, त्यस कारण उसले पहिलेदेखि विवरण बुझ्दै छैन भने हामीले डकुमेन्टेसन लेखिदिने काम चाहिँ हाम्रो है, यो गर्नुपर्छ, यो गर्नु भएको छैन, तर आफैले ट्याक्स विवरण बुझाउनुपर्छ भन्ने चाहिँ होइन है, त्यो त बुझाउने काम नै होइन नि, के एसाइनमेन्ट हो। अनि इटिडेस रिटर्न भने के, किनकि जुनसुकै संस्थामा पनि खर्च त हुन्छ नि, अब एनजिओ नै भए पनि सामुदायिक विद्यालय भए पनि खर्च त हुन्छ नि, खर्च हुन्छ भने त अघि मैले भने जस्तै अग्रिम करकटी हुने भुक्तानी त हुनसक्छ, टिडिएस लाग्ने भुक्तानी त हुनसक्छ, टिडिएस लाग्ने भुक्तानी हुन्छ हुनसक्छ भने सामुदायिक विद्यालयले त कर काटेर मात्रै दिनु पऱ्यो, कर काटेर दिनु पऱ्यो भने त्यसलाई के भन्छ, टिडिएस काट्यो, उसले टिडिएस काट्यो भने टिडिएस बुझाउनु पनि पऱ्यो र इटिडिएस रिटर्न भर्नु पनि पऱ्यो, भनेपछि के फाइलिङ गर्नुपर्ने रहेछ, उसले खर्च हुन्छ उसकोमा, के अरे ट्याक्स तिर्नुपर्ने खर्च हुने बित्तिकै ट्याक्स काट्नुपर्छ, ट्याक्स काटेर ट्याक्स पनि बुझाउनुपर्छ, विवरण बुझाउनुपर्छ, त्यसलाई के भन्छ, इटिडिएस रिटर्न्स, भनेपछि यो सामुदायिक विद्यालय नपर्ने भन्ने छैन है, क्लब गुठी जसलाई पनि प्यान नम्बर लिन्छ भने निकायले। अनि यी स्ट्यान्डर्ड ट्याक्स रिटर्न हो, यो चाहिँ पर्दैन बरु, यदि सामुदायिक विद्यालय हो, कर छुटको प्रमाणपत्र ल्याएछ र त्यसको नवीकरण गरेका छ भने यी इस्टिमेटेड ट्याक्स रिटर्न चाहिएन, तर जे भए पनि नभए पनि यी इन्कम ट्याक्स रिटर्न चाहिँ चाहियो, भनेपछि हामीले अडिट रिपोर्ट बनाएर बुझाइसकेपछि त्यो आय वर्षको चाहिँ उसले ट्याक्स दिनुपर्छ, पर्छ अनुसार, पर्दैन अनुसार चाहिँ आय विवरण बुझाउनु पऱ्यो, यतिवटा विवरण चाहिँ जेनरली सबलाई इम्पोर्टेन्ट छ, फेरि कुनै कुनै स्कुलहरू त प्याटमा गयो भने प्याट पनि आउला नि फेरि, ठिक छ, तर एटलिस्ट बुझ्नु भयो। ओके, म अगाडि बढेँ, मैले यो कुरालाई चाहिँ सकाएँ, मैले सर टाइम म्यानेज गर्न सक्छु भनेर यो कुराहरूलाई चाहिँ मैले इन्क्लुड गरेँ, अब म्यानेज पनि भयो, जम्मा अझै मसँग 30 मिनट बाँकी छ, 30 मिनट बाँकी छ, एकछिन म 30 मिनटमा केही कुरा देखाइहालेँ, यो कुराहरू पनि मैले सेयर गर्दैछु है साथीहरूलाई। अब कस्तो भन्न खोजेको भने नि, यो एक्सपेन्सेस र टिडिएस भनेको चाहिँ कमसेकम मैले चाहिँ अहिले यसरी गराउनलाई थिएँ, अस्तिको सेसनमा यो थियो, मैले त्यो कुरालाई जस्तो आस्ते राखेँ अनि त्यो कुरा म अहिले यति सेयर मात्रै गर्छु। जस्ट के गर्ने हो भने टिडिएसको केसमा एकदमै धेरै समस्या देखाएको छु क्या, टिडिएसको केसमा समस्या भनेदेखि सबैभन्दा पहिला
यो खर्चहरूको शीर्षकहरूलाई यसरी लिस्ट गर्ने क्या, कुन कुन भुक्तानी हो त, पेमेन्ट कुन कुन हो त, अनि त्यसमा टिडिएस कति लाग्छ त, त्यसको शासो शीर्षक के हो त, अनि त्यसको फाइनल हुने कि नन फाइनल हुने त, अझै केही कुरा छ भने यहाँ लेख्ने, यसरी सुरुमा एकचोटि लेखिदिएपछि त सक्यो नि। ट्याक्स भनेको नि वर्षैभरि 365 दिनै पढ्नुपर्ने चिज हो र थाहा छैन, हामी अडिटर पनि अनि एकाउन्टेन्ट पनि जिन्दगीभर कन्फ्युज भइरहे जस्तो लाग्ने के, हुन त त्यसले गर्दा फाइदा छ ट्रेनिङ दिन पाइरहन्छ। ओके, यसरी पनि गर्न सकिन्छ कि भन्न खोजेको मैले, जस्ट यो सिम्पल कुराहरू मात्रै राख्दैछु, अरू केही राख्दै छैन, अस्तिको ट्रेनिङ सिलसिलामा मैले डेभलप गरेको कुराहरू। ओके, म अर्को कुरा देखाएँ, अर्को कुरा भनेको चाहिँ यो हो एउटा, यो केही पनि होइन खासमा, यो एउटा स्यालेरी ट्याक्सको क्यालकुलेसनको लागि एउटा एउटा क्यालकुलेटर बनायो, म र एकजना दर्शन नेपाने भन्ने भाइ छन् सिएनए हुन् उनी पनि, अनि यसमा जस्ट हेर्नुहोस् त, अरू त हामीले चलाउन नमिल्ने बनाएको छौँ, जस्ट यहाँ तपाईँहरूले यति इन्फर्मेसन भरिदिनु भयो भने र यहाँ क्लिक गरिदिनु भयो भने तपाईँको स्यालेरी ट्याक्स क्यालकुलेसन हुन्छ, जसको पनि त्यो पनि स्यालेरी ट्याक्स क्यालकुलेसन त सोच्नै पर्दैन कि, यति इन्डिभिजुअल हो र उसको वर्षभरिको तलब 4 लाख भन्दा कम हो भने त 1% 4 लाख दिनुहुन्छ, 4000 काट दिनुहोस्, ए 4 रुपियाँ दिनुहुन्छ, त्यसको 1% 0.40 पैसा काट दिनुहोस्, के अरे कति भने मैले याद गरेन, जस्ट 1% सक्यो हो, यदि कपाल भयो भने 4.5 लाखसम्म त के सोच्नै परेन, 1% काट्दिने सक्यो वर्षभरिमा, त्यस कारण त्यो क्यालकुलेसन गरेर तलब कति हुन्छ के हुन्छ क्यालकुलेसन गरेर यो मैले अहिले सिलेक्ट गरेको ठाउँमा भरेर यहाँ क्लिक गरिदिने बित्तिकै तपाईँको स्यालेरी ट्याक्स क्यालकुलेसन हुन्छ। यो हामीले प्रत्येक वर्ष हामीले यो फर्म के अरे क्यालकुलेटर डिजाइन गरेर हामीले हाम्रो वेबसाइटमा राखिदिएर हुन्छौँ, जसले जहिले जसरी डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। तर सब साथीहरूले मलाई मेल गर्नुहोस् न भन्नुहोस् है, म मेल गर्न सक्दैन, त्यस कारण स्यालेरी सायद धेरैको च्यालेन्ज छैन होला, जहाँबाट नि इन्फर्मेसनहरू पाइन्छ, जस्ट यो मैले हामीसँग छ भन्ने कुराहरू मात्रै देखाएको, मैले यो पनि पठाइदिए जस्तो लाग्छ, मैले आइकनमै सायद अपलोड गरिदिनु भएको छ होला, डन सायद। ओके, यति नै कुरा हो, मैले यो ट्याक्सको कुरा चान्स पाएको बेला के अरे राखिदिइहालेको, मात्र मसँग 25 मिनट छ, 25 मिनट तपाईँहरूसँग कुरा गर्न सक्छु, मैले टाइम नै सिधाएँ। दाई बुझ्नु दाई, हजुर, ल मैले सिधाएँ एकदम छिटो गरेर, ल ठिक छ, अब के गरौँ, क्वेसन लिउँ अलिकति, क्वेसनहरू केही छ भने एकचोटि क्वेसनहरू लिँदै गर। मैले त एकदम छिटो बोले, मलाई नचाहिएको छ कि मान्छेहरूलाई बोर हुन्छ कि भनेर अलिक छिटो गरे, तर अब के अरे ट्याक्स रिटर्न फाइलिङको र अनि आइआरडीको वेबसाइटको बारेमा चाहिँ अब भोलि नै कुरा गरौँला है, किनकि अब हुन त भोलि पनि टन्नै छ सेसनमा चाहिँ, अनि कहिले कहिले यस्तै गरेर दौडिनु पर्छ फेरि। हुन्छ, म अलिकति क्वेसनहरू लिएँ त्यसो भए, जानकी कुमारी यो चाहिँ अनुदान यो त मैले अघि लिइसकेँ, यसलाई डिप्रेसन क्लियर भएन, अनि इन सम केसेस लीलानाथ कडेल, इन सम केसेस वी अडिटर आर पेड टु वर्क फर देम, वाट वुड बी द रोल अफ आइकन इन दिस केस, नियर एन्ड डियर वान नोमिनेटेड फर द, फेरि कहाँ पुग्यो, तल माथि सरासरी हुँदैछ दाइ, यो त क्वेसन लिए भगवान थापाको, सर गभर्मेन्ट स्कुलले ट्याक्स एक्जाम सर्टिफिकेट लिनुपर्छ, पर्छ, मैले अघि नै भनिसकेँ है, अनि अनुज दत्त, सेक्सन 57 इज एप्लिकेबल फर पार्टनरसिप फर्म अर नट, सेक्सन 57 पार्टनरसिप फर्मलाई लाग्छ लाग्दैन, सरकारीलाई पनि लाग्छ होइन, जहाँ सेयर होल्डिङको कुरा आउँछ, प्रोपर्टरसिपमा त मतलबै भएन, त्यसको प्यान नम्बरदेखि लिएर सबै कुरा सेम हुनुपर्छ, अनि त्यो भने चाहिँ पार्टनरसिपमा चाहिँ लाग्छ, पार्टनरसिपमा चाहिँ अब भन्नुहोस् न एक्सनको लागि पार्टनरसिप फर्म छ, त्यो त्यसको मेन अब्जेक्टिभ भनेको लस मैले बियर गरेँ भने मैले मात्रै बेनिफिट लिनु पाउँछ कि लसको, म त्यहाँबाट एक्जिट भएपछि अब नयाँ आउनेले त्यसको बेनिफिट लिन पाउँदैन, त्यस कारण पार्टनरसिप फर्ममा लाग्छ। अब अरू क्वेसन लिनतिर लागे, मैले त टाइमभन्दा बेसी सिधाएँ, ठगी क्या हो, बृहस्पति बस तोला,
के पर्सेन्टेज जस्तो छ. क्यान कम्युनिटी स्कुल डिमान्ड 20% कन्ट्रिब्युसन टु फर प्राइभेट सोर्स इन्कम फ्रम द लोकल गभर्मेन्ट. यो कन्ट्रिब्युसनको कुरा चाहिँ मलाई थाहा भएन. अब कति पर्सेन्ट चाहिँ लोकल गभर्मेन्टले दिने, कति चाहिँ कति गर्ने भन्ने कुरा चाहिँ त्यो सायद म्युचुअल एग्रिमेन्ट अथवा लोकल लेभलको डिसिसन छ होला. त्यो चाहिँ त्यतातिर बुझ्नु पर्ला है सर. ओके, ट्याक्स क्लास गुड सर. ओके, थ्याङ्क यू. इन्द्र भट्टराई, सामुदायिक विद्यालयहरूले जालदारी कामदारहरूलाई भुक्तान दिँदा प्यान हुँदैन, कसरी दिने? प्यानको अनिवार्यताको विषयमा स्पष्ट पारिदिनु होला. एक्ज्याक्टली सर, अब यो अलिकति च्यालेन्ज नै छ, तर हामी अडिटरको लागि त धेरै खुसीको खबर हो, किनकि ट्याक्स म्यानेज गर्नुको लागि जो पाइदिएको तलबहरू राखेर के देखाएर साह्रो दुःख दिनुभएको थियो. कमसे कम प्यान नम्बर बेसी सेकेन्ड ब्यालेन्स त होला. तर जालदारी काम गर्नेहरू, अब आज एकछिनको लागि टोयलेट बिग्रियो, 2000 कसैले बनाइदिनु भयो, त्यसको यसमा च्यालेन्जै छ. अब अहिले चाहिँ हामी खर्च बुक गरेर जानुको विकल्प होला जस्तो चाहिँ लाग्दैन, तर सायद यसमा ट्याक्सबाट केही एड्रेस होला कि पछि मसँग केही सोल्युसन भएन. अनि यो पार्टनरसिपको कुरा मैले अघि नै गरिसकेँ, अनि गभर्मेन्ट स्कुलले ट्याक्स यो अघि नै गरिसकेँ, यो पनि भइसक्यो. विनेश्वर 13 मेको फाइल छ. ओके, यो दाईको कुरा भयो, जालदारीको कुरा भयो. अमानतमा काम गरेको छ, गरेको क्यास पेमेन्ट गर्न मिल्छ भन्नुभएको छ. अमानतमा काम गर्यो, क्यास पेमेन्ट गर्न मिल्छ, अलिकति कुरा बुझेन मैले तपाईँले सोध्न खोज्नुभएको. अब श्रमदानको कुराहरू गर्नुभएको हो भने, श्रमदानबाट कुनै काम भएको छ भने त्यसलाई कसरी क्यापिटलाइज गर्ने भन्ने कुरा चाहिँ अब त्यही नेट रियलाइजेबल भ्यालु उचित मूल्यबाट पनि गर्न सकिन्छ. अब कतिपय एकदम इमेटेरियल भयो भने त त्यो त छोड्नै परिहाल्यो, त्यो ठुलो कुरा पनि भएन. अनि अब के अरे, आफैले काम गर्ने अनि आफैले आफैलाई पेमेन्ट गर्न खोज्नु हो, अमानत भनेको त काइन्ड अफ त्यस्तै नै त हुने होइन, अनि त्यो त मिलि नै हाल्छ. त्यो भनेको चाहिँ अब तर त्यही कि जस्टिफाई हुनु पऱ्यो डकुमेन्टले. प्लिज इमेल फर्स्ट एन्ड सेकेन्ड डे, मेल हुँदैन साथी हो, यहाँबाट डाउनलोड गर्नुपर्छ. रिक्सा थिलाबाट सामानहरू ल्याउँदा खर्च भएको रकमको बिल लिन पनि समस्या छ, के गर्दा ठिक हुन्छ? औ, यस्तो समस्या यहाँ मात्रै होइन सर, धेरैतिर छ. अब गाउँ गाउँतिर जानुभयो भने बस्ने खाने केहीको पनि बिल पाइँदैन. अब सम्भव भएसम्म लिने हो, अरू चाहिँ केही गर्नै सकिँदैन. बिस्तारै बिस्तारै यो ट्र्याकमा चाहिँ आउला. पहिला पहिला त अझै काठमाडौँ पनि धेरै नै गाह्रो थियो, अहिले पनि गाह्रो छ. भन्नुहोस् न, तपाईँको के अरे अङ्गुर किनेको कसले बिल दिन्छ, आलु किनेको कसले बिल दिन्छ? अहिले पनि गाह्रो त गाह्रो नै छ, तर त्यसो भएर नै होला सायद. अब 1000 तलको चाहिँ अझै ओकेजनली कन्सिडर गर्ने अवस्था छ, ट्याक्स अफिसबाटकै नियमअनुसार पनि. सामुदायिक विद्यालयहरूको प्यान लिएको हुँदैन हो, एक्ज्याक्टली त्यो त हामीले लेखिदिने हो, हामीले सजेस्ट गरिदिने हो. जुन कम्प्लायन्स भएको छैन के अरे एन कानुन बमोजिम, त्यो त हामीले लेखिदिने हो, सजेस्ट गरिदिने हो, हाम्रो रेस्पोन्सिबिलिटी पनि हो. अनि सर, क्वेसनहरू डिस्कस गर्दा हुन्छ नि, के भन्नुभएको कुनै? ओके, उत्तम बहादुर, यो दम्पति नै उत्तम बहादुर मल्लले लेख्नुहुन्छ, दम्पति नै रोजगार भए कर निर्धारण कसरी गर्ने? अनि विद्यालयको बचत तथा आमदानी खर्चमा कर लाग्छ लाग्दैन? लाग्दैन, यो त मैले धेरै कुरा भनिसकेको छु है सर. दम्पति नै रोजगारी भयो भने दुवैले सिङ्गल सिङ्गल दाबी गर्ने सबैभन्दा बेनिफिट त हुन्छ. हेर्नु त, सिङ्गल सिङ्गल दाबी गर्यो भने अहिले 8 लाखसम्म 1% मात्रै सासुघर मात्रै फ्री हुन्छ, तर कपाल दाबी गर्यो भने 4.5 लाख. एउटा स्पाउस चाहिँ काम गर्नु भएको छैन भने मात्रै बेनिफिट हुन्छ. त्यस कारण, तर दुवैले दम्पति दाबी गरेको अवस्था छ, तर त्यसको लागि चाहिँ मैले अघि डकुमेन्टेसनको कुरा पनि गरिहालेँ. अब के अरे, विद्यालयको हकमा कर लाग्ने कुरा त मैले अघि नै गरिसकेँ है, मेरो डकुमेन्ट पनि एकचोटि हेर्ने होला. सादा बिलमा स्ट्याम्प लगाएको मैले अघि भनिहालेँ, त्यो चुरोटको बट्टा हो. स्ट्याम्पले केही काम गर्नेवाला छैन. प्यान नम्बर हुनु पऱ्यो, यो ट्याक्स पैसा हुनु पऱ्यो, त्यही तिनवटा मैले भनेको. त्योभन्दा बाहेक सबै चुरोटको बट्टा. मिठा राम सपकोटा, विद्यालयले कुनै पनि सामान भरियालाई बोकाएर ल्याए बापत झाला भुक्तानी कसरी गर्ने, जबकि फिरन्ते भरियासँग फ्यान? एक्ज्याक्टली, मैले यो कुरा अघि कुरा गरिहालेँ, च्यालेन्ज त छ, तर पनि झ्यालाको केसमा चाहिँ 1% चाहिँ सासु कर चाहिँ डिडक्ट गर्न चाहिँ लगाउनु होला है. बिल नभए पनि कमसे कम के भन्छ, डोर हाजिर जस्तो, यो यहाँदेखि यहाँसम्म यो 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 मितिमा भनेर चाहिँ एउटा डकुमेन्ट चाहिँ बनाउने, अनि त्यसपछि तिर्ने, 1% चाहिँ कटाउने. ओके, जेनरली एजम्सन के हुन्छ मलाई लाग्छ भने नि,
एकजनाले 4 लाख कमाएसम्म 1% मात्रै लाग्छ, अनि भरियाले त्यसरी काम गर्ने साथीहरूले अब धेरै कमायो भने 4 लाख कट्दैन भन्ने नै एजम्सन हो, सायद ट्याक्सले पनि कन्सिडर गर्छ होला, यस्तो कुराहरूलाई गर्नु पनि पर्छ। अनि फेरि 15% काटिदिनु होला भरियाको, मिल्दैन। समक्षिप्त विजयको ब्याट, संक्षिप्त बिलको ब्याट दाबी गर्दा गर्न पाउँछ कि पाउँदैन, मैले पाउँदैन भनिसकेँ, संक्षिप्त कर विजयकमा ब्याट देखिँदैन, त्यस कारण ब्याट दाबी पनि गर्न पाइँदैन, सबै खर्च लेख्ने हो। अनि अनि 4.5 लाख फर अ कपल हु म्यारिड ड्युरिङ द इयर पाइन्छ, यही वर्षमा बिहा गरेको भयो भने कपल दाबी गर्न पाइन्छ, यदि मैले अघि भनेको कन्डिसन चाहिँ हुनु पर्यो फेरि। अनि संजुक बर्थोला लेख्नुहुन्छ, हाउ टु कम्प्युट द ट्याक्सेबल इन्कम फर ट्याक्स इफ दिस इयर हि इज म्यारिड ड्युरिङ द इयर, त्यही अघि कुरा आइहाल्यो, उहाँकै क्वेसन रहेछ माथि पनि। एन्ड Text class is good, sir. Okay. Why several time net problem today? I'm clear 1% at SST. Dwarika Rizal Lekhnuncha. What is the TDS rate in the case of carrying by tractor or other vehicle or and soil? Transportation ko lagi chai tapaiko 2.5% chha kire aru rental ho bhane chai feri 10% lagcha. सिचुएसन हेरेर हुन्छ है। अनि मिथाराम सापकोटा लेख्नुहुन्छ, कुन कुल तलब भत्तामा टेलिफोन सुविधा र पत्र पत्रिका सुविधा यातायात सुविधा नेट सुविधा गरे बाबत पारिश्रमिक कक्षा शिक्षक मैले पठाएँ, मसँग कुरा गर्नुभयो, डिटेल्स क्यालकुलेसन गर्ने कि नगर्ने, गर्ने गर्ने सुविधा भएर दियो भने गर्ने, तर त्यो त्यसमा व्यक्तिको केसमा तलबबाट गर्दैन गर्दाखेरि के डिटेल गर्नु पाइन्छ भन्ने कुरा, त्योभन्दा बाहेक चाहिँ सबै जोड्नै पर्छ, इम्प्लोयरबाट इम्प्लोयरले पाएको कुराहरू प्राय जोडिन्छ, के जोडिन्छ मैले अहिले डिटेलमा कुरा गर्न त भ्याएन, तर तपाईँले अहिले डेलिभरी फेलियर भएर आयो तपाईँको भन्नु त दाइ हजुरको साउन्ड आइरहेको छ अन्ततिर कुरा गर्नु भएको छ कि, मैले हजुरको लागि म्युट विनोद दाइ हजुरको यतातिर साउन्ड आइरहेको छ, म्युट गर्नु पर्ला कि, ओके। यदि टिडिएस कटाएको छैन भने टिडिएस बनाएर रकम ट्याक्समा जम्मा गर्नुपर्छ, हो सर, हो एक्ज्याक्टली, जहाँ करकटी गरेको छैन, करकटी नगरे पनि करकटी गरेको सरह हुन्छ भनेपछि त्यो कर त तिर्नै पर्छ, त्यस कारण त्यो 80 रुपियाँ गर्न सकिन्छ 80 रुपियाँ गर्ने, नत्र पनि फेरि तिर्ने हो विथ फाइन। अनि ओके यति मात्र रहेछ यहाँ तलको क्वेसन, म फेरि माथितिर आएँ कि एकचोटि लिएँ, ठिकै छ। विनोद दाई हेलो, धेरै जस्तो क्वेसनहरू म यसबाट हेरिहाल्छु, फेरि बाँकी रह्यो भने म भोलि कुरा गर्छु, तर आज धेरै कुराहरू आज हामीले कभर गर्यौँ, ल दाई, दाईलाई छाडेँ मैले, अब यो अलिकति भिडियो ठुलो बनाइदियो, ओके हुन्छ दाइ, ल थ्याङ्क यू भेरी मच, हाम्रो आनन्दजीलाई धेरै धेरै धन्यवाद, उहाँले धेरै राम्रोसँग कम्प्रिहेन्सिभली आज अलिकति सर्ट एन्ड थोरै भने पनि ट्याक्सको पनि कुराहरू राखिदिनु भयो, र आज मैले हिजो अलिकति स्लो भयो कि भनेर भनेको थिएँ, आज अलिकति फास्ट उहाँले गर्नुभयो, र मलाई जहाँसम्म लाग्छ धेरै नै राम्रो भयो होला जस्तो मलाई लाग्छ, र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र जति पनि सहभागी मित्रहरू हुनुहुन्छ उहाँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, इस्युजहरू धेरै छन् स्कुलहरूको अडिटको बारेमा, सबै तपाईँ हामीले भोगेकै कुराहरू हो, र यसको लागि संस्थाले पनि भविष्यमा पक्कै पनि चाल्नुपर्ने आवश्यक कदमहरू चाल्ने नै छ, त्यसको लागि यहाँहरूको सुझाव जति पनि सुझावहरू आइरहेको छ संस्थाको लागि, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र जुन एउटा
लेखा परीक्षण निर्देशिका जुन संस्थाले बनाउँदैछ सायद यो छिटो भन्दा छिटो यही आर्थिक वर्ष भित्रमै सायद यो सम्पन्न हुँदैछ, लगभग फाइनल ड्राफ्ट तयार भइसकेका छ, त्यो भएपछि एउटा बुकलेटको रूपमा यहाँले प्राप्त गर्नुहुनेछ। त्यो कुरा पनि म यहाँलाई जानकारी गराउँदै आजको यो ट्रेनिङ यहीँ नै समापन हुन्छ र भोलि प्र्याक्टिकल पनि हुँदैछ, त्यसले गर्दाखेरि यहाँहरू अलिकति अलिकति त्यसलाई चाहिँ भोलि सहभागी हुनको लागि अनुरोध गर्दै भोलि अन्तिम क्लास पनि हो यो स्कुल अडिटको, त्यसको लागि ओके सायद विनु दाईको के अरे कनेक्सनमा प्रब्लम भयो होला, मैले चाहिँ देखिरहेको छु सायद साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्यो अहिलेसम्म। मैले त्यस कारण मैले अब सेसन क्लोज गर्नतिर लागेँ। हुन्छ, सबैलाई धन्यवाद। म अलिक बेसी इन्फर्मल नै बोल्छु, आई डोन्ट नो मेरो बानी नै यस्तो छ, करेक्सन गरौँला। अनि के पर्सनल्ली के सुझावहरू छ मेरो लागि भने पनि मलाई पठाइदिनु होला। अनि कतिपय कुराहरू मैले बोलेका मिस्टेकहरू बोले भने अथवा गलत कुराहरू गरेँ भने पनि मलाई पठाइदिनु होला, किनकि कहिले कहिले प्रिपरेसन गर्दाखेरि मेरो नलेजले नभ्याएको हुन पनि सक्छ। तर भोलि चाहिँ हामीले सम्भव भएसम्म फाइनेन्सियल स्टेटमेन्टको पार्टहरू चाहिँ सबै कुराहरू चाहिँ हामी इन्क्लुड गर्दैछौँ, हाम्रो म्याटेरियलहरू पनि सबै कुरा रेडी भइरहेछ। जस मैले इन्जोय गरिरहेको छु, तिन दिनदेखि मजा पनि आइरहेको छ। यहाँहरूलाई कस्तो भएको छ सब कुरा लेखिदिनु होला, ताकि त्यो कुराले हामीलाई अझै पछाडिको लागि धेरै मार्गनिर्देशन गरोस्। हुन्छ, सबैलाई धन्यवाद। अब विनोद दाई जोडिनुहुन्छ कि हुँदैन खै थाहा भएन, अहिलेसम्म जोडिनु त भएन, अझै 10 मिनट चाहिँ बाँकी छ, तर मैले अलि ठगेँ कि जस्तो लाग्यो, अलिक छिटो नै क्लोज गरेँ। एकछिन कुरौँ, विनोद दाई आइहाल्नुहुन्छ कि, एकछिन कुरौँ कि जस्तो लाग्यो। एकछिन मैले कुरेँ, अनि हजुरहरूले लेखिदिइरहनु भएको छ नि, मैले यहाँ कपी पनि गरिरहेको छु तर कति चाहिँ मैले पहिला कपी गरिसकेँ भन्ने कुरा चाहिँ नदेखिने रहेछ च्याट बक्सको कुराहरू। हुन्छ, म टेक्निकल टिमलाई कुरा गर्छु। हुन्छ, सबैलाई धन्यवाद। अब सायद आउनुहुन्न होला, धेरै टाइम पनि भयो। हुन्छ, सबैलाई धन्यवाद, नमस्कार, भोलि भेटौँला। मैले क्लोज गरेँ।